फेरि आउँदै गर न है। थ्याङ्क यू, बाई बाई। मलाई तिम्रो नम्बर देऊ न, म माई पे गरिदिन्छु। Yes, now it's that easy. हरेक डे माई पे। अब खेल्नेछ नेपाल। बदलिदो संसार, बदलिदो समाज अनि विकासको नाममा बदलिदो जीवनशैली, बदलिदो संस्कृति अनि त्यो बदलावसँगै निम्तिएका विकृतिहरू, यो सबै परिवर्तनले निम्त्याएको एउटा विकराल प्रश्न, हाम्रो धर्म, संस्कृति, हाम्रो पहिचान यिनै नरहे हाम्रो के अभिमान? संस्कृति सम्वर्धनका लागि हाम्रो एक प्रयास, श्री ओम मन्दिर। आजै डाउनलोड गर्नुहोस्। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल।
रुल चाहिँ त्यही छ है 45-30 हो टाइम ब्रेकर भयो चाहिँ 5-40 हुन्छ 45-30 सेकेन्ड हुन्छ अनि वाइट ब्ल्याक ड्युटीबाट चाहिँ अनि टाइले चाहिँ 5-4 हुन्छ है सो बेस्ट अफ लक दुईजनालाई ल स्टार्ट गर्दाखेरि वेलकम ब्याक टु KMAG चेस च्याम्पियनसिप 2025 को सेमिफाइनल्समा आज चाहिँ हाम्रो केशव सर भर्सेस मिसन दाहाल परिएको छ भनेदेखि आजको हाम्रो टाइम फर्मेट चाहिँ 45 मिनट्स प्लस 30 सेकेन्ड इन्क्रिमेन्ट छ सो इट्स एन क्लासिकल गेम बेस्ट अफ लक टु बोथ अफ द प्लेयर्स अब यहाँबाट हामी ओपनिङ्सहरू सबै के हुन्छ विस्तारमा कुरा गर्नेछौँ सो हामीसँग आज मुहान एनदर सेमी फाइनलिस्ट पनि साथमा हुनुहुन्छ सो hello everyone, today I will be commentating the game between Miss Andahal and Decisive sister. यो गेम सेमिफाइनल को फर्स्ट राउन्ड छ एन्ड गेम स्टार्ट भएको मिसन विथ वाइट पिसेस र केशव सरको ब्ल्याक पिससँग मिसनको सर D4 केशव सरले D5 रेस्पोन्स दिन भएको छ फर्मेट 45-30 को छ सो यो एकदमै लामो गेम हुन गएको छ मिसन गोज फर D4 देन नाइट F3 यो C4 खेल्नलाई एकछिन डिले गरेको छ C4 डिले गरेर के गर्न सकेको छ भने उसले अलि लाइनहरू अभोइड गर्न सकेको छ त्यसरी उसको प्रिपेरेसन अलिक कम भएको छ द्याट मिन्स उसले धेरै प्रिपेयर गर्नु परेन इन कम्पेरिजन टु प्लेइङ C4 सब्सिट्युट गोज फर नाइट F6 अब मिसनले इदर आई थिङ्क G3 खेल्न सक्छ E3 खेल्न सक्छ ओभर पन टु C4 पनि खेल्न सक्ने चान्स छ ओके इ गोज फर पन C4 अब उसले लाइक सिधै क्विन्स ग्याम्बिटमा ट्रान्सपोज गर्नु गएको छ after C4, Keshav Shrestha can go for E6 or C6, E6 and Queen's Gambit decline ma jन्छ C6 खेल्नु भयो भने slab defense मा ट्रान्सफर हुन्छ यो पोजिसन deciding उहाँले कुन ओपनिङमा यो गेमलाई लड्न चाहनुहुन्छ G6 पनि खेल्न सक्नुहुन्छ but I think he won't play those moves. D takes C4 गर्दाखेरि क्विन्स गम्बिट एक्सेप्टेडमा जान्छ र G6 ले एउटा रुन फेल जस्तैमा जान सक्नुहुन्छ Preparation to the best of his abilities as well.
E6 चुज गर्नुभएको छ। उहाँले यो गेममा अब स्लाब डिफेन्समा पाउनुभयो। I think from how fast Mission plays, we can tell if he's in preparation or not. उसले यो लाइनलाई प्रिपेयर गरिसकेछन्, हामी छिटै थाहा पाउन सक्छौँ। सबसे धेरै सोचेपछि पन C6 खेल्नुभएको छ। I think he considered E6 as well, but he went for C6 anyways. C3 खेल्नुभएको छ। यो अब हाम्रो डाइरेक्ट सेमी स्लाब डिफेन्समा ट्रान्सफर भइसकेको छ। कसम श्रेष्ठले इदर G6, E6 अथवा A6 पनि खेल्न सक्नुहुन्छ। उहाँले मोस्ट लाइकली E6 खेलेर सेमी स्लाबमा लगाउनुहुन्छ होला यो पोजिसनलाई। I think most likely उहाँले E6 खेल्नुहुन्छ, or I think A6 is also possible, तर मलाई लाग्दैन कि उहाँले यो पोजिसनमा E6 A6 खेल्ने चाहनुहुन्छ। मोस्ट लाइकली उहाँले E6 गरेर एउटा सेमी स्ल्याब स्ट्रक्चरमा लगाउन खोज्नुहुन्छ मिसनलाई। एउटा रिमाइन्डर आजको गेम 45+30 सेकेन्डको रहेको छ, त्यसैले उहाँहरूले यो गेम निकै सोचेर आफ्नो फुल एबिलिटीमा खेल्न सक्नुहुन्छ। सो दे विल टेक अ लट अफ टाइम फर इच मुभ। उहाँ ओपनिङ फेजमा भए पनि निकै सोचेर कन्सिडर गर्नुहुँदैछ आफू कुन ओपनिङमा जाम भनेर। उहाँलाई ओपनिङहरू धेरैवटा थाहा भयो नि, उहाँहरू कन्फिडेन्ट भएको ओपनिङ खोज्दै हुनुहुन्छ।
ओके सो केशव श्रेष्ठ सरले डी टेक C5 खेल्नु भएको छ। उहाँले यो पोजिसनलाई ओपन स्ल्यापमा लग्नु भएछ। अब यो पोजिसनमा मिसनले इदर A4 खेलेर पन B5 लाई रोक्न सक्छ, or he can play E4 to attack the C4 pawn अनि यो सेन्टर स्पेस लिन सक्छ। तर E4 खेल्दा पन B5 ले पनि C4 पनलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। सो आई थिङ्क A4 फर्स्ट कुड बी प्लेड टु स्टप B5। ओके सो एकछिन डिले भएर छ तर नो प्रब्लम। पुरुष केशव श्रेष्ठ गोज फर डी टेक C4 हामीले मेन्सन गरे जस्तो। अब डी टेक C4 पछि मिसनले A4 खेलेर यो क्विन साइडलाई एक्सपान्ड गर्नुबाट रोकेको छ। A4 खेलेर उसले पन B5 लाई रोकेको छ। एन्ड केशव श्रेष्ठ गोज फर बिसप F5 किनकि मिसनले E4 इमिडिएट नखेलेकोले गर्दा E4 स्क्वेयरलाई केशव श्रेष्ठले कन्ट्रोल गर्नुभएको छ विथ बिसप F5। अब मिसनले इमिडिएटली E4 खेल्नु सकेन बिकज टु पिसेस आर डिफेन्डिङ द E4 स्क्वेयर। अब यो पोजिसनमा मिसनले मोस्ट लाइकली E3 खेलेर C4 को पनलाई टार्गेट गरेर खेल्न सक्छ। Either I think E3 is the most likely move or उसले even knight H4 or knight E5 गरेर नि खेल्न सक्छ।
ओके सो मिसनले पन E3 गरेर C4 को पनलाई टार्गेट गरेको छ यो C4 को पनलाई डिफेन्ड गर्नलाई ब्ल्याकको कुनै पनि मुभहरू छैन सो आई थिङ्क ही विल कन्टिन्यू टु डेभलप विथ E6 or knight BD7 सो अब नाइट BD7 पछि मिसनको सिम्पल प्लान भनेको बिसप टेक्स C4 अनि त्यसपछि क्यासल गर्नु र ब्ल्याकको लागि आइडियाहरू भनेको आफ्टर नाइट BD7 he will develop the bishop as well and castle अनि क्विनलाई C7 मा राखेर एउटा स्ट्यान्डर्ड पोजिसनमा लग्न खोज्नुहुन्छ So Mason is going for a very solid structure. उसले यो गेममा धेरै रिस्क नलिकन खेलिरहेको छ अहिलेसम्म So now I think Subsrishta will continue developing his pieces with either E6 or knight BD7 यो पोजिसनको लागि निकै स्ट्यान्डर्ड डेभलपमेन्ट हो knight BD7 र E6 मुभ अर्डरले खासै फरक पार्दैन बिकज आफ्टर E6 यु विल प्ले नाइट BD7 एनिवेज एन्ड आफ्टर नाइट BD7 उहाँले E6 खेलेर बिसपलाई डेभलप गर्नु नै हुने हो यो पोजिसनमा उहाँले आई थिङ्क E6 गरेर E6 गरेर बिसप B4 खेल्न चाहनुहुन्छ टु पिन द नाइट अनि E4 स्क्वायरमा अझै कन्ट्रोल गर्नको लागि उहाँले E6 गरेर बिसप B4 गर्न सक्नुहुन्छ उहाँको यस ओपनिङको मेन गोल भनेको ब्ल्याकलाई वाइटलाई E4 खेल्नु नदिनु हो उहाँले सेन्टरमा कन्ट्रोल गर्न सक्नुभयो भने ब्ल्याक विल हेभ रियली इजी पोजिसन टु प्ले एन्ड मनोभर एज वाइट विल हेभ हार्डर पोजिसन टु मनोभर एज ही डज नट हेभ इनफ सेन्टर स्पेस हामी अझै यो गेमको ओपनिङ फेजमै बसिरहेछौँ त्यसैले देयर आर नट मेनी मुभ्स टु कन्सिडर थिङ्क मोस्ट लाइकली E6 इज द बेस्ट मुभ इन दिस पोजिसन After E6 bishop C4 castling I think Mission will have to find a plan to play E4 whereas Subsrishta will try to stop the plan of him playing E4 by developing his pieces to B4 and controlling the E4 square with the knight and the bishop. So Subsrishta goes for a knight BD7 developing the knight. उहाँले E6 लाई अलि मुभको लागि डिले गर्नुभएको छ मोस्ट लाइकली अब मिसनले बिशप टेक्स C4 गरेर क्यासल गर्न खोज्छ
Mission can play missionले यो पोजिसनमा मोस्टली बिसप c4 गर्न सक्छ आई डोन्ट थिङ्क देयर्स मेनी चोइसेस असाइड फ्रम बिसप c4 उसले सिम्पल यो पोजिसनमा बिसप डेभलप गरेर क्यासलिङ रेडी पार्दा उसको लागि बेस्ट हुन्छ ओके सो मुभ बिसप टेक्स c4 खेलेको छ मिसनले अब उसले बिसप डेभलप गरेर सिम्पल क्यासल गरेर खेल्नु खोज्दैछ आई थिङ्क केशव श्रेष्ठले मोस्ट लाइकली अब e6 गरेर बिसप b4 खेल्नु खोज्नुहुन्छ टु कन्ट्रोल द सेन्टर स्क्वेयर्स विथ द बिसप एन्ड हिज पिसेस वेज मिसनले अब बिसप b4 पछि क्यासल गर्नु सक्छ थिङ्क अब नेक्स्ट मुभ केशव श्रेष्ठको आइदर e6 or बिसप g6 पनि खेल्न सक्नुहुन्छ बट आई थिङ्क मोस्ट लाइकली उहाँले e6 गरेर बिसपलाई डेभलप गर्नुहुन्छ सुरुमा
एउटा न्यू मुभ जस्तो खेल्नु भएको छ केशव सरले बिसप जी6 हामीले अनलाइन हेर्दाखेरि चाहिँ उहाँले बिसप क्विन C7 चाहिँ खेल्नु भएको रहेछ है मुहान यो पोजिसनमा उहाँको अहिलेसम्म खेलेको अनलाइन गेम्समध्ये क्विन C7 मेन मुभ रहेको रहेछ आई थिङ्क इन दिस गेम उहाँले कन्सिडर गरेपछि उहाँले बिसप जी6 अझै इन्ट्रेस्टिङ मुभ लागेको छ यो बिसप जी6 को पोइन्ट अब आई थिङ्क उहाँले H3 G4 एक्सपान्सनहरूबाट साइड हट्नु भएको छ अल्सो नाइट H4 ले टेम्पो नपाओस् भनेर पनि ब्याक हट्नु भएको छ अब उहाँले नेक्स्ट मुभ आई थिङ्क E6 गरेर बिसप B4 गर्नुहुन्छ and then he'll probably go for queen C7 त्यसपछि I think after castling he'll try to maybe go for E5 break if possible आई थिङ्क मिसनको नेक्स्ट प्लान्स भनेको चाहिँ कासल गरेर E4 पनलाई सकेसम्म पुस गर्न खोज्ने हो विथ सपोर्ट अफ रुकी 1 र हामी हेर्न सक्छौँ कि दुईजनाकै ब्ल्याक बिसप जुन चाहिँ एकदमै फसिरहेको छ अहिले एकजनाको C1 मा र एकजनाको F8 मा आई थिङ्क दुइटै बिसपको पोजिसन विल डिटरमाइन अ लट अफ मिडल गेम प्लान्स दुइटैको बिसप अहिले ब्लक भएको छ बट आई थिङ्क ब्ल्याकलाई यो डार्क स्पिड बिसप डेभलप गर्न अझै इजी भएको छ बिकज ही क्यान इमिडिएटली गो फर E6 बिसप B4 तर वाइटको लागि यो डार्क स्पिड बिसप कहाँ हुनुपर्छ भनेर अहिले नि स्योर छैन सो हिल हेभ टु फिगर आउट वेयर टु पुट हिज पिसेस अब मिसनको नेक्स्ट मुभ आई थिङ्क ही सुड क्यासल त्यसपछि E6 पछि ही निड्स टु फिगर आउट द प्लान आई थिङ्क क्विन E1 रुकी 1 क्विन E2 बाट कुनै चुज गरेर E4 ब्रेक गर्नु खोज्दा हुन्छ उसले then maybe bishop D2 to develop the pieces and connect the rooks maybe a good plan for him for now but as the game goes he'll need to figure out usko lagi yo position ko euta concrete plan ule find garnu parne huncha I think Sir was like सरले आई थिङ्क E6 दिँदाखेरि क्विन B7 देखि थोरै क्विन B3 मा आएर फेरि क्विन B6 वाला सिचुएसन सरले हल्का अभोइड गर्न खोजिरहनु भएको कि क्विन राखिरहनु खोज्नु भएको जस्तो लाग्यो मलाई यो बिसप G6 मुभको किनभने अब अहिले F7 प्रोटेक्टेड छ इफ क्विन B3 नाउ ही क्यान इजिली ट्रेड क्विन विथ क्विन B6 आई थिङ्क उहाँ E6 खेल्दाखेरि आई थिङ्क लिटल स्पेक्टिकल हुनुहुन्थ्यो सायद नाइट H4 पछि आउँछ भनेर सेम भेरिएसन बट विथ बिसप अन G6 र F5 मा धेरै डिफ्रेन्स छ सायद क्विन B3 आउन खोज्दा मिसनले सो थिङ्क उहाँको यो बिसप G6 को मेन आइडिया चाहिँ नाइट H4 बाट हट्नको लागि हुनसक्छ आई थिङ्क ही डज नट वान्ट टु गिभ मिसन द टेम्पो विथ नाइट H4 किनकि अब इफ ही गोज E6 तब मिसनको यो प्लानहरूमा नाइट H4 ले जहिले टेम्पो पाउन सक्छ और आफ्टर बिसप G6 अब उहाँले सिम्पल E6 गर्दा मिसनले एउटा मात्र कङ्क्रिट प्लान फलो गर्नुपर्ने हुन्छ बिकज नाउ नाइट H4 ले उसले नो लङ्गर एउटा टेम्पो पाउन सक्दैन सो अब यो मिसनको प्लानहरू फाइन्ड गर्नु के सबैले यो पोजिसनमा मिसनले अब प्लानहरू फाइन्ड गर्न अलिक डिफिकल्ट पार्नु भएको छ आई थिङ्क यो पोजिसन जुन हामीले बोर्डमा हेर्दैछौँ सरले बिसप G6 इज वान अफ द रेयरेस्ट मुभ्स इन टप लेभल प्रब्ली क्विन C7 आई थिङ्क E6 मेन मुभ भएको छ बट ही गोज फर बिसप G6 जो विच इज फाइन बट उहाँको यो इज चुजिङ अ डिफ्रेन्ट मुभ अर्डर टु प्ले E6 भन्दा हुन्छ एन्ड एज वी क्यान सी इट इज अ पाथ जुन चाहिँ रेयरली खेलिएको छ आई थिङ्क मिसनले मोस्ट लाइकली यो पोजिसनमा अब क्यासल गर्नु सक्छ एन्ड अकर्डिङ टु लिचेस डेटाबेस अ लट अफ पिपल हेभ चोजन कासल्स एन्ड बिसप B3 मिसन अल्सो चुजेस क्यासलिङ उसले अब सिम्पल यो किङलाई पहिला सेभ गरेर अब उसले सेन्टरमा एक्सपान्सन गर्ने आइडियाहरू खोज्दैछ नाउ मेबी क्विन E2 or रुक E1 विल गेट प्लेड मलाई लाग्छसम्म क्विन E2 चाहिँ बेटर मुभ हुन्छ बिकज यु वान्ट टु पुट यर रुक अन D1 एन्ड C1 त्यसैले उसले क्विन E2 गरेर खेल्न मोर लाइकली छ हामी हेर्न सक्छौँ कि ब्ल्याकसँग दुईवटा मेजर ब्रेक छ C5 र E5 त्यो अचिभ गर्नलाई ब्ल्याक हेज टु वर्क थ्रु द D फाइल अनि
त्यसको लागि त्यसलाई काउन्टर अट्याक गर्दै हामीले क्विन E2 र रुक D1 प्रिपेयर गर्न चाहिँ सक्छौँ एज वाइट एन्ड क्विन E2 इज अ पर्फेक्ट स्क्वेयर फर द क्विन बिकज इजिली अट्याक पनि हुँदैन र वी क्यान इजिली लाइक पुट आवर रुक अन D1 पुटिङ कोअर्डिनेसन फर द ब्रेक टु प्रिभेन्ट द ब्रेक अन E5 एन्ड C5. This is an interesting position for Mission. उसले अब यो E6 I think most likely blackले खेल्नुहुन्छ अब to open up the dark squared bishop. अब I think Mission after E6 उसले queen E2 चाल्नुपर्छ to put the rook on D1, also activate the queen. अनि bishop B4 पछि उसको लागि एउटा interesting move pawn E4 हुन सक्छ where he will sacrifice one pawn for the bishop pair अनि blackले kingलाई castle गर्नु नसक्ने हुन्छ. So after let's say pawn E6 pawn E6 queen E2 bishop B4 pawn E4. If black goes for bishop takes C3 B takes C3 and knight takes E4 मिसनले bishop A3 गरेर आफ्नो सेन्टर pawn र एउटा C pawn लाई sacrifice गर्न सक्छ. If knight takes C3 queen B7 will fork the B7 pawn as well as the knight. त्यसपछि black को पोजिसन निकै प्रेसरमा पर्छ. If black yes beside being pawn up and if queen C7 मा यो black को kingले castle गर्न सक्दैन. So it will be hard for black to maneuver and if he tries to long castle then Mission has open files on the king. त्यो पोजिसन black को लागि अझै very dangerous हुन जान्छ. Let's go back to the live position. Okay, so live position मा okay केशव सरले queen C7 चुज गर्नु भएको छ. यो पनि एउटा इन्ट्रेस्टिङ मुभ रहेको छ बट आई थिङ्क मेबी हियर मिसनले क्विन E2 गरेर E4 खेल्नु सक्ने चान्स हुन्छ. बट आई थिङ्क उहाँको आइडिया भनेको क्विन C7 बाट E5 ब्रेक गर्नु हो. I think that's why cases are refrained from E6 earlier. Yes. उहाँको यो आफ्नै आई थिङ्क दिस इज अ सेपरेट अमाउन्ट अफ प्रिपरेसन उहाँले गर्नुभएको यो लाइनमा टु गो फर E5 ब्रेक किनकि युजली यो पोजिसनमा E4 ब्रेकलाई रोक्नमा धेरै ध्यान दिन्छन् प्लेयरहरूले. But he decides to immediately attack in the center with E5 after queen E2. Yeah, I think mission will likely see what he can. I think Missionले यो queen C7 को idea E5 त देखेको छ but I don't think he considers E5 to be that dangerous. Yeah. So it will be interesting to see so अब के चोइस गर्ने छ यो पोजिसनमा. उसले आइदर A5 गरेर क्विन साइडमा अझै स्पेस लिन सक्छ or he can play queen E2 developing the queen. र उसले भन्न खोज्नु सक्छ कि ऊ केशव सरको त्यो थ्रेडबाट स्केयर्ड छैन. If he wants to play E5 he can play E5. I think Sor has chosen a very particular comfort zone line for him, and I think mission is not comfortable seeing at the time consumption. He's taking time हेर्दाखेरि time situation हेर्दाखेरि yeah, mission is burning a lot of time early in the opening stage. हामी हेर्न सक्छौँ अहिले उहाँ 15 minutes of total time उहाँले युज गरिसक्नु भएको छ भने केशव सर has also utilized 32 minutes and mission is now under 30 minutes which is considerable time in the opening phase itself. And I think opening wise mission is thinking a lot and I think that's good for Keshav sir. उहाँले यो केशव सरले हाम्रो यो निकै ठुलो एउटा साइड लाइनमा लगेर मिसनलाई ओपनिङदेखि नै अलिक प्रेसर दिनुभएको छ. उहाँले ओपनिङदेखि एउटा निकै साइड लाइनमा लगेर मिसनलाई प्रेसर दिनुभएको छ. आई डोन्ट थिङ्क मिसनले यो लाइन इभन एक्सपेक्ट गरेको थियो बिकज यो क्लासिकल सेमी स्ल्याब भनेकै एउटा साइड लाइन जस्तो भन्दा हुन्छ. केशव श्रेष्ठको रेपर्टोर हामीले हेर्दा हि इज मोर अफ अ सेमी स्ल्याब प्लेयर. उहाँले मिसनलाई सरप्राइज दिनुको लागि क्लासिकल चुज गर्नुभएको रहेछ. एन्ड इभन इन द क्लासिकलमा उहाँले यो क्विन C7 नाइट D7 गरेर
E6 डिले गर्ने यो लाइन खेल्नु भएको छ, विच इज एन इन्ट्रेस्टिङ अप्रोच. नर्मल्ली उहाँले खेल्दाखेरि क्विन मेबी इन्स्टेड अफ क्विन C7 एन्ड बिसप G6 एज वेल. बिसप G6 पनि उहाँको यो प्रिपरेसन मुभ रहेछ क्विन C7 एन्ड E5 को लागि. If the bishop was on F5, then maybe this bishop could be on target after E5 because it will be loose. But उहाँले यो पुरै bishop G6 गरेर queen C7 गरेर knightलाई D7 मा राखेर immediate E5 break prepare गर्नुभएको छ, which is a very rare move as well. It has not been seen in master game मा यो लाइन अहिलेसम्म देखिएको छैन. But as we can see, it's a very good option. I think now mission can go queen B3. So yes, queen B3 यो पोजिसनमा एउटा इन्ट्रेस्टिङ मुभ रहेको छ, बिकज यो पोजिसनमा केशव श्रेष्ठको पोजिसन इज बिल्ट टु प्ले द E5 ब्रेक. तर E5 ब्रेक पछि यो F7 पन क्विन B3 मा भएकोले गर्दा अलिक प्रेसरमा पर्छ. जेनरली यो स्ट्रक्चरमा क्विन B3 त्यस्तो स्ट्रङ मुभ रहेको हुँदैन, बिकज पन अन E6 विल बी डिफेन्डिङ द किङ प्रपरली. तर किनकि केशव श्रेष्ठले अब E5 ब्रेक गर्नु खोजिराख्नु भएको छ, द पन अन F7 विल बी अन्डर मोर प्रेसर फ्रम द क्विन एन्ड बिशप. And I think queen b3 is more of a prophylactic move against the strategy that Keshu sir is using. And हामी कमेन्ट्स पढ्न सक्छौँ. कति सोचेको होला. हामी अहिले सेमिफाइनल स्टेजमा छौँ र हाम्रो टाइम कन्ट्रोल 45 मिनट्स प्लस 30 सेकेन्ड इन्क्रिमेन्ट रहेको छ. सो तपाईँले हरेक चालले बापत 30 सेकेन्ड पाउनुहुनेछ. सो त्यही भएर प्लेयर्सहरूले टाइम लिएर खेलिरहनु भएको छ. ओभर टु यु मोहन. यो मिसनले यो पोजिसनमा अझै निकै टाइम लगाएर सोचिरहेछ, बिकज आई थिङ्क उसले यो रियलाइज गरिसकेको छ कि E5 ब्रेक निकै एउटा साइडमा पर ऊ त्यो पोजिसनमा फुल्ली कम्फर्टेबल फिल गर्दैन, बिकज उसले आफ्नै स्ट्रक्चरलाई अलरेडी क्विन साइडमा एक्सपान्ड गरिसकेको छ. अनि मेबी त्यो क्विन साइडमा एक्सपान्ड भएको अलिक विकनेसहरू हुनसक्छ उसको लागि. विकनेसहरू हुनसक्छ. एन्ड E5 ब्रेक आएपछि पोजिसन विल बिकम फेयरली इक्वल. मिसनले यो फर्स्ट गेम वाइटसँग पाएकोमा नै आई थिङ्क इज ट्राइङ टु प्ले फर अ विन, बिकज ब्ल्याकसँग विन खेल्न उसको लागि अझै गाह्रो हुनसक्छ. बिकज हि इज गोइङ फर अ विन विथ वाइट. निकै सबसेसरले यस्तो यो लाइनमा निकै इक्वल पोजिसन ल्याउनु, सलिड र इक्वल पोजिसन ल्याउनु सक्नु भएको छ. सो मिसन इज अन्डर अ लट अफ प्रेसर because he is trying to still create some counterplay for himself. Okay, he plays pawn to B3. मैले अघि भने जस्तै pawn B3 एउटा डेभलपिङ मुभ छ. he is trying to develop the bishop as well. after E5 खेलेपछि उसको bishop B2 मा जान सक्छ. तर यो यहाँ B3 मुभले गर्दा उसको क्विन साइडको डार्क स्क्वायरहरू निकै विक भइसकेको छन्. B4 स्क्वायर र A5 स्क्वायर अब निकै विक छन् फर ब्ल्याक. So I think यो ओपनिङ केशव श्रेष्ठको लागि केशव श्रेष्ठको लागि निकै सक्सेसफुल रहेको छ. यो टुर्नामेन्टको रिमेनिङ प्लेयर मध्ये आई थिङ्क हाइएस्ट रेटेड प्लेयर इज पुरुषोत्तम चौलागाई एन्ड सेकेन्ड हाइएस्ट रेटेड इज केशव श्रेष्ठ. Both of them are former Nepal champions.
ओके सो हामीले भनेको अनुसार जस्तै केशव श्रेष्ठ सरले पन E5 ब्रेक गर्नुभएको छ इज गोइङ फर E5 ब्रेक टु अट्याक द सेन्टर अब उहाँले यो सेन्टरमा ब्रेक गर्न खोज्नुभएको छ नाउ आई थिङ्क मिसन विल इदर मोस्ट लाइकली टेक द पन अरू उसले कन्टिन्यू गर्न सक्छ विथ बिसप टु B2 डेभलपिङ हिज बिसप टु बेटर स्क्वेयर उहाँको यो E5 खेल्ने अर्थ भनेको यो डार्क स्क्वेयर बिसपलाई एक्टिभेट पार्न एज वेल एज अट्याकिङ वाइट स्ट्रङ सेन्टर if black can get rid of white's strong center on the black can get rid of white's center then he will have a very equal position तर उहाँको यो पोजिसनमा अलिक प्रब्लम हुनसक्छ आफ्टर बिसप B2 पछि इफ टेक्स वाइटको एक्टिभिटी निकै धेरै छ सो हिल ह्याभ टु बी केयरफुल इन द इन्सुइङ पोजिसन Okay, so interesting move by Mission Dahal. He goes for pawn d5. He's clarifying the situation in the center. उसले सेन्टरमा स्ट्राइक गरेर यो क्विन साइडमा सबै इक्वल पोजिसनमा लग्न खोजिरहेछ आफ्टर d5 इफ केशव श्रेष्ठले यो डीको पन टेक्स गर्नुभयो भने आई थिङ्क मिसन विल टेक ब्याक विथ द नाइट एन्ड आफ्टर टेक्स उहाँको पन स्ट्रक्चर सिमेट्रिकल हुन गएको छ
ओके सो केशव श्रेष्ठ सरले यहाँ मुभ बिसप B4 चुज गर्नुभएको छ लाइक वी सेड अर्लियर यो बिसप B4 मुभले मिसनको B3 मुभको एडभान्टेज लिएको छ आफ्टर B3 मिसनले आफ्नो यो नाइटलाई अनस्टेबल पारेको छ र क्विन साइडको B4 र A5 स्क्वायरले अलिक विक पारेको छ त्यसको एडभान्टेज इमिडिएटली केशव श्रेष्ठले लिएर बिसप B4 खेल्नु भएको छ बिसप B4 पछि मिसनको वान एन्ड ओन्ली मुभ आई थिङ्क इज टु टेक द पन अन C6 किनकि अब उसले बिसप B2 गर्दाखेरितिर देयर्स बिसप टेक्स C3 एन्ड देन C टेक्स D5 त्यसपछि उसको एउटा पिस ह्याङ्गिङ हुनेछ सो उसले इमिडिएट अहिले पन टेक्स गर्नुपर्छ Bishop B4 is a good move by Keshav Shrestha, taking advantage of Mison's slight inaccuracy in the opening of playing B3 and weakening the queen side squares. Mison has to find a good move in this position, which is D takes C6. If he does not play D takes C6, then he will be in a disadvantaged position. And if a move like bishop B2, like I said earlier, bishop takes C3, and then now C takes D5 पछि मिसनको एउटा पिस लस्ट हुन्छ सो नाउ ही क्यान उसले नाइट A2 गरेर पनि खेल्न सक्छ अट्याकिङ द बिशप तर त्यसपछि पनि C takes D5 आउँछ अनि he has to lose a pawn in this exchange. So only move for Misan right now is to take the pawn on C6. Okay, so now Misan has played D takes C6, capturing the pawn on C6. Which are a multi-layered move. So if Keshav Shrestha takes the knight on C7. Okay, anyways, if Keshav Shrestha takes the knight on C3 first, Misanले यो D को knight capture गर्न सक्छ after which knight takes D7 उसले bishop A3 गरेर आफ्नो रुक पनि sacrifice गर्न सक्छ किनकि ब्ल्याक को किङ अझै नि सेन्टरमा स्टक हुनेछ मिसनले यो पोजिसनलाई निकै कम्प्लिकेटेडमा मिसनले यो पोजिसनलाई अझै निकै कम्प्लिकेट गर्न सक्नुहुन्छ Keshav Shrestha he has to find the best move in the position which is pawn takes C6 उहाँले आफ्नो यो pawn structureलाई डबल गर्नुपर्छ उहाँले फर एक्जाम्पल क्वीन टेक्स गर्दाखेरितिर मिसनले बिशप B2 गरेर अनि यो क्वीन C5 ओपन C5 मा भएको एडभान्टेज लिन सक्छ
के सब्सिस्टरले करेक्टली यो पनलाई रिक्याप्चर गर्न सक्नुपर्छ। उहाँले बिटेक C6 गरेर पनलाई रिक्याप्चर गर्नुभएको छ। अब नाउ मिसनले यो पोजिसनलाई निकै सार्प र डबल एजमा लग्न सकेको छ। नाउ ब्ल्याक हेज अ विकनेस अन द एज द सी पन, अनि ब्ल्याकले अलिकति यो लाइट स्क्वायर बिसप ब्ल्याकको निकै स्ट्रङ पार्न सकेको छ। ब्ल्याक क्यासल गरेर खेल्छ होला मोस्ट लाइकली, बट नाउ वाइट विल अल्सो ट्राई टु टार्गेट द पन अन C6 विच विल बी अ विकनेस फर ब्ल्याक इन थ्रु आउट द गेम। अब आई थिङ्क मिसन विल डेभलप द बिसप टु B2, और उसले अझै पनि क्विन नट क्विन E2, बिसप टु B2 गरेर खेल्न सक्छ। उसले आफ्नो C3 को नाइटलाई प्रोटेक्ट गर्नुपर्छ। Okay, so we get the move bishop B2 on the board. But now I think Keshav Shrestha will have to think for a long time. उहाँले यो पोजिसनमा आफ्नो कुनै एउटा प्लान भेट्नुपर्ने हुन्छ। I think knight B6 is an interesting idea for Keshav Shrestha, attacking the bishop. And bishop retreat गरेपछि he can go castle and then rook D8, attacking the queen with a tempo. So this position is very tough for white as well, but if white can develop his pieces properly, he will have a clear edge because of the weakness of the C pawn. So black needs to be very careful with his counterplay. So Keshav Shrestha यो पोजिसनमा क्यासलिङ चुज गर्नुभएको छ। He is taking his king to a safer square, and he is also connecting his rooks. अब I think मिसनले यो पोजिसनमा नाइट H4 very interesting move फाइन्ड गर्न सक्छ। नाइट H4 को आइडिया भनेको उसले यो ब्ल्याकको स्ट्रङ्गेस्ट पिस विच इज द लाइट स्क्वायर बिसप उसलाई हटाउन खोज्न सक्छ। भेरी इन्ट्रेस्टिङ आइडिया। नाइट H4 गरेपछि उसको पिसहरूलाई निकै फ्री स्पेस पाउँछ, जस्तो इफ ही क्यान टेक द बिसप अन G6, उसको क्विन रुक्सहरूले आफ्नो सेकेन्ड ऱ्याङ्कमा डेभलप गर्न स्क्वायरहरू पाउँछ। I think he will most likely play knight H4, or I think we can also play queen to E2, developing the queen and then connecting the rooks, which is also a very interesting move in the position.
ओके सो मिसनले निकै गुड मुभ एउटा भेटेको छ नाइट H4 गेटिङ रिड अफ ब्ल्याकको यो स्ट्रङ बिसपलाई हिट गर्दैछ त्यसपछि he will have really easy play in the position if he can take the bishop on G6. If केशव श्रेष्ठले यो बिसपलाई क्याप्चर हुनु दिनुभयो भने white will forever have an advantage in the position किनकि उसँग बिसप पेयर पनि हुनेछ and he will also have a targetable weakness on C6 which he can exploit. Okay, another move has been made by Keshav Shrestha. उहाँले यो पोजिसनलाई करेक्टली इभ्यालुएट गरेर नाइट H4 पछि बिसप H5 इन्ट्रेस्टिङ मुभ चाल्नुभएको छ टु अट्याक द क्विन र उहाँले यो बिसप ट्रेड हुन दिनुभएको छैन फर द नाइट. If white was able to trade that bishop, then white को पोजिसन निकै कम्फर्टेबल हुने थियो. तर उहाँले यो पोजिसन करेक्टली इभ्यालुएट गरेर त्यो बिसपलाई राख्नु भएको छ on H5. White will still control some of the squares on the white side. But I think यो पोजिसन मिसनले मोस्ट लाइकली क्वीन C2 चाल्नेछ, getting rid of the attack on the queen.
र उसले यो बिसपलाई G6मा बस्नु नदिनेछ बिकज इफ पेपर ब्ल्याकले बिसप G6 खेल्नुभयो भने नाइटले G6को थ्रेट रहिरहनेछ द नाइट H4मा भयो नि त्यो नाइटले बिसपलाई त्यहाँ H5मा फिक्स गरेको कारणले द्याट नाइट इज अ भेरी स्ट्रङ पिस most likely queen c2 will be played, after which I think black will continue to develop with rook e8. After rook e8, maybe I think Mission will go for h3.
ओके सो अब हामीसँग न्यू पोजिसन आएको छ आफ्टर नाइट एच 4 सो यस आफ्टर नाइट एच 4 बिसप एच 5 मिसनले बिसप E2 गरेर बिसपहरूलाई ट्रेड गरेको छ आफ्टर बिसप E2 ही गट रिड अफ ब्ल्याक्स स्ट्रङ बिसप र उसको डेभलपमेन्ट प्लान निकै सिम्पल भएको थियो अनि रुक E8 रुक C1 बिसप F8 क्विन C2 र रुक B8 पछि he found an interesting move knight B5 attacking the queen, and if queen takes pawn there is queen takes queen so if queen take pawn takes knight if there is queen takes queen so के सबश्रेष्ठ सरले क्विन B6 चुज गर्नुभएको छ एन्ड आफ्टर क्विन B6 मिसनले क्विन टेक्स C6 गरेर एउटा पान अप हुन सकेको छ टेम्पोररी मेबी नाउ के सबश्रेष्ठ चुजेस पान टु A6 pawn to A6 को आइडिया भनेको आफ्टर क्विन टेक्स क्विन रुक टेक्स क्विन नाइट गोस टु C3 के सबश्रेष्ठले B3 को पान रिक्याप्चर गर्न सक्नुहुन्छ एन्ड इफ इमिडिएट नाइट C3 हुँदाखेरितिर उहाँले सरी इमिडिएट नाइट C3 इज नट पोसिबल बिकज क्विन टेक्स क्विन को थ्रेट पनि छ इफ समथिङ लाइक नाइट टु C7 उहाँले अझै क्विन टेक्स क्विन गरेर B3 को पान रिक्याप्चर गर्न सक्नुहुन्छ So Mission will need to consider the position for a long time again. I think only reasonable try usko लागि छ queen takes B6. Queen takes B6 को बाहेक I think every other move is very disadvantageous for white. So Mission सरले after queen takes B6 and rook takes B6 मैले चुज गर्नुभएको छ knight to C7 attacking the rook on C8 sorry attacking the rook on E8 त्यसपछि अब मोस्ट लाइकली के सरले rook to C8 गरेर नाइटलाई रुकसँग पिन गर्न सक्नुहुन्छ but after maybe Mission will be able to protect the B pawn since he's gaining one extra move as the knight F3 पछि there will be rook takes pawn okay substitute has to be a bit careful in this position किनकि A6 को pawn लाई नि A6 pawn is also being attacked by the knight on C7 so if rook takes B6 immediately there will be knight takes pawn and after rook takes C1 there will be bishop C1 and white will have one extra passed pawn in the position. के सबले rook B8 चुज गर्नुभएको छ rook E2 B8 चुज गर्नुभयो is putting more pressure on the B3 pawn
तर यो मुभ अलि स्लाइटली इनएक्युरेट रहेको छ बिकज नाउ ब्ल्याकको नाइटलाई कहिले नि अहिलेको लागि हटाउन सक्दैन अन्त ए6 pawn इज अलवेज अन्डर थ्रेट अफ द नाइट आई थिङ्क मिसन इज भेरी कम्फर्टेबल इन दिस पोजिसन we also have with us Hello, I'm Dr. Susan Gautam. I was also one of the players in this KMAG chess championship, and I also happened to play Mission Dahal in the round of 16 where he beat me very convincingly, and today I'm definitely supporting for Mission. And evaluating today's position, we can at first glance we can clearly see that white is a pawn up and material seems balanced, two knights and bishop and two rooks. Okay, यहाँनिर बिशप a3 देख्न सकिन्छ यसमा material हेर्दाखेरि we can see that in the queen side white has two pawns whereas in the black has one pawn. So the first plan should for white ले के गर्न सक्छ भन्दाखेरि फर्स्ट प्लान क्यान बी लाइक आफ्नो क्विन साइडको a4 र b3 पनलाई एडभान्स गर्दै गर्दै त्यहाँबाट एउटा पास पन क्रिएट गर्न सक्छ वाइटले एन्ड ब्ल्याकको प्राइमेरी अब्जेक्टिभ भनेको त्यही नै प्रिभेन्ट गर्न एउटा पास पन प्रिभेन्ट गर्नु पर्यो अर्को के पनि गर्न सक्छ भने ब्ल्याकले अहिले b3मा जुन विकनेस देखिरहेछ विकनेसमा प्रेसर गरिरहन सक्छ सो अहिलेको पोजिसनमा हेर्दाखेरि b3मा इमिडिएट क्याप्चर गर्न सक्दैन किनकि उसको नाइट c7ले a6 को पनलाई कन्टिन्युअस थ्रेट दिइरहेको छ सो हामी पन अप हुँदाखेरि जेनरल प्रिन्सिपल के हुन्छ भन्दाखेरि चेसमा वी हेभ टु ट्रेड एज मच पिसेस एज पोसिबल लास्टमा जति धेरै पिसहरू एक्सचेन्ज हुँदै जान्छ हाम्रो वाइटको जुन एक्स्ट्रा पन छ त्यसमा झन् धेरै एक्स्ट्रा पनलाई झन् स्ट्रङ हुँदै जान्छ सो एउटा बिशप एक्सचेन्ज देख्न सकिन्छ हामी exchanges definitely favor white in this position. So I think in this position Marcus especially rook takes b3 consider गर्न सक्नुहुन्छ and it's also been played को rook takes b3 सँग अब rook takes b3 बसेको आइडिया हुन सक्छ टुको rook a3 attacking the a pawn and I don't think Mission will be able to defend it. Okay, so knight takes a6 has been played by Mission. Now I think this position is very interesting. I think I think Kesab will now go rook a3 to target the a pawn. So as we can see, so I think now Kesab can go rook to a3 to target the a pawn, after which maybe Mission can go for rook c8, knight f8, and I think this position will most likely lead to a draw. I think knight c5, if knight c5, Kesab can just take the knight on c5 and he will be threatening back rank checkmate. Yes, अहिले वाइटको एउटा एक्स्ट्रा पन देख्न सकिन्छ तर त्यो पनलाई इजिली डिफेन्ड गर्न गाह्रै छ पन एडभान्टेज लिन सक्ने भनेको यदि त्यसलाई स्ट्रेन्थ दिएर क्विनिङ स्क्वायरतिर लाने हो वाइटको मेन आइडिया तर ब्ल्याकको रुक अहिले धेरै नै एक्टिभ छ जसले गर्दाखेरि वाइटको a4 पन इजिली एडभान्स हुन सकिरहेको देखिँदैन यो पोजिसनमा सो केशव श्रेष्ठले यो पोजिसनमा रुक a3 को साटो g6 गरेर आफ्नो किङलाई सुरुमा सेफ पार्ने गरेर खेल्नु भएको छ. But I think this move has a slight flaw which maybe can be exploited if Mission plays rook a1 supporting the a pawn. Yes, definitely. हाम्रो इन गेममा एउटा रुल के छ भन्दाखेरि रुक्स बिलोङ बिहाइन्ड द पास पन भन्ने एउटा रुल छ जस्तै अहिले g6 को भन्दा पहिला केशवजीले रुक a3 दिन सक्नुहुन्थ्यो जसबाट चाहिँ रुक चाहिँ वाइटको पास पन a4 को बिहाइन्ड हुन्थ्यो जस्तै यो चाहिँ युजुअल रुल रुक एन्ड गेम्समा पनि लागु हुन्छ भन्दाखेरि
पास्ट पनको बिहाइन्डबाट चाहिँ रुकले चाहिँ बेटर डिफेन्ड गर्न सक्छ अनि त्यस्तै अब अपोजिटमा चाहिँ वाइटको प्लान चाहिँ के हुनसक्छ भन्दा ब्ल्याकलाई बिहाइन्ड हुन नदिने तर स्टिल हाम्रो वाइटले एउटा G3 दिनुभएको छ मिसनजीले मिसन गोज फर पन टु G3 सुरुमा आफ्नो किङलाई सेभ गर्ने नै सोचेको रहेछ बट नाउ आई थिङ्क रुक A3 might lead to a simple यो बोर्ड मात्रै होइन त रुक A3 might lead to a simple position for black where he will just win the first pawn कि आफ्टर नाइट C5 ले एक मुभको लागि डिफेन्ड गर्छ तर नाइट C5 पछि नाइट टेक्स C5 रुक टेक्स C5 अनि त्यो A pawn फल गर्छ डेफिनेटली even if he loses the center E pawn I think यो पोजिसन होल्ड गर्न ब्ल्याकलाई निकै सजिलो छ बिकज 3 on 4 यो 4 pawn कनेक्टेड हुँदाखेरि 3 on 4 can be held as long as there are minor pieces on the board यदि पास पन छ भने हामी पास पन जति फार हुन्छ त्यति नै एडभान्टेज भन्न सकिन्छ अगाडिको मुभमा पके पनि सायद मिसनजीले अलिकति आफ्नो एडभान्टेज राख्नको लागि रुक A1 दिनुभएको एडभान्टेज मेन्टेन गर्न सक्नुहुन्थ्यो होला सायद तर ही वेन्ट फर द इज प्रोबब्ली लुकिङ फरवर्ड टु अ ड्र आई थिङ्क I think your position most likely will be a draw, but I think Misson could play this position for a long time because he has one extra pawn. He might try to win the position best of that, but यो one extra pawn ले मात्र यो position win गर्न निकै गाह्रो हुनेछ. Yes, definitely. अब हाम्रो टाइम सिचुएसन पनि हेर्नुपर्ने हुन्छ यदि मेरो विचारमा पक्कै पनि केशवजी मिसनजी भन्दा धेरै नै टाइममा त्यस कारणले पनि सायद मिसनजीले यो रिलेटिभली ड्रइस एन्ड गेमतिर लाग्ने तर टाइमबाट जित्ने रणनीति पनि अपनाउन सक्ने हुनसक्छ डेफिनेटली हामी टाइम हेर्न सक्छौँ अहिले केशव श्रेष्ठ इज अन्डर अ लट अफ टाइम प्रेसर उहाँको सिर्फ 1 मिनट छ क्लकमा only 1 minute on the clock, whereas Misson has 15 minutes on the clock. So okay, we have a new position on the board. तर आज गेममा त इन्क्रिमेन्ट छ होला हैन मनोज 30 सेकेन्ड इन्क्रिमेन्ट ओके 30 सेकेन्ड इन्क्रिमेन्ट हुँदा फेरि खासै टाइम प्रेसर पनि खासै अनुभव नहोला किन केशवजी हाम्रो धेरै नै एक्सपिरियन्स प्लेयर हुनुहुन्छ हाम्रो पोजिसनमा रुक A3 पछि मिसनले रुक C4 गरेर खेलेको छ बट नाउ आई थिङ्क सिम्पल यो नाइट B6 ले एउटा फोर्क क्रिएट गरिरहेछ नाइट B6 ले फोर्क क्रिएट गर्छ बट स्टिल वी हैव टु लुक फर रुक C6 पनि नाइट B6 ले फोर्क क्रिएट गरेको मेबी मिसन मिस दैट आफ्टर नाइट B6 रुक C6 पछि ओके देयर्स नाइट D5 अनि यो पोजिसनमा मिसनको मेबी रिपिट गर्नको पाएको अप्सन म देख्दिन कि आई डोन्ट थिङ्क ही क्यान डिफेन्ड मेबी ओके नाइट C5 C5 इज अ मुभ नाइट C5 रहेछ नाइट C5 so he'll be able to protect the A pawn. So Misson has found a very good sequence. Now it'll be a lot harder for Keshav Shrestha to defend this position. He need to find many tough moves. The sequence of moves ma jada hamro knight B6 त्यसपछि knight B6 अनि knight D5 मा knight B6 पछि रुक कता गयो रुक C6 बाट knight fork त्यसपछि फेरि knight C5 गयो भने आई थिंक रुक C3 दिएर पिन गरेर सायद केही गर्न सक्छ त ब्ल्याकलाई रुक C3 has been putting a lot of pressure on his opponent. उसले यो निकै टफ एउटा सिक्वेन्स फाइन्ड गरेको छ and now it's a lot harder for Keshav Shrestha to find a way to hold. उहाँले नाइट D5 खेल्नु भएको छ उहाँको यो मुभको आइडिया भनेको नाइट B6 गएर अट्याक गर्नुपर्ने अनि रुक C6 पछि उहाँको नाइटहरू एकअर्कालाई डिफेन्ड गर्न सक्छ. Yes, definitely. It's an interesting move. Misson is putting a lot of pressure on the clock for his opponent. Pressure on the clock for his opponent, but I think Keshav Shrestha is defending the position very well, despite being down on time by a lot. So हामी यो गेममा के देख्न सक्छौँ भने वाइटको एउटा एक्स्ट्रा पन छ र एडभान्टेज राख्नको लागि वाइटले त्यही पनकै सहारा लिनुपर्ने हुन्छ त्यही पनलाई एडभान्स
वाइटले जित्ने अथवा ड्र हुने त्यही पनमै निर्भर गर्छ, जसले गर्दा ब्ल्याकको प्ले पनि क्वाइट स्ट्रेट फरवर्डै छ। ब्ल्याकको उनले अब्जेक्टिभ भनेको त्यो एफो पनलाई रोक्ने अथवा त्यो पनलाई खाने, क्याप्चर गर्ने। त्यति गरेपछि सजिलै पनि ड्र अचिभ गर्न सक्छ ब्ल्याकले। दुवैतिर 4-4 पन छ किङ साइडमा र 2 नाइट्स र रुक। आई थिङ्क दिस इज भेरी I think Mission is trying to find the most of sequence for black. उहाँले ब्ल्याकको लागि यो पोजिसन जति कम्प्लिकेट लग्नु सक्नुहुन्छ बिकज आई थिङ्क दिस इज द टाइम फर हिम टु मेबी स्ट्राइक। उहाँको सबसिस्टरको टाइम निकै लो छ एन्ड दिस इज द बेस्ट टाइम फर हिम टु एक्सपेक्ट सम इनएक्युरेसिज फ्रम हिम। डेफिनेटली अब वाइटले E4 दिँदा के हुन्छ यसो? वाइट E4 छ वाइट भने E4 आई थिङ्क के सबसिस्टर सिम्पल नाइट B6 गर्न सक्नुहुन्छ। आफ्टर विच आई थिङ्क he would नाइट B6 capture मा the- त capture the pawn. नाइट B6 त त्यहाँ होइन, त्यसरी त E4 मा त नाइट B6 या E4 नाइट B6 अनि रुक A4। त्यही D5 कै नाइट B6 मा D7 को नाइट B6 मा चाहिँ त्यो ब्लन्टर हुन जान्छ, किनकि रुक C6 ले गर्दाखेरि दुईवटा नाइट अट्याक हुन जान्छ। त्यसकारण नाइट D5 को नाइट B6 ले अट्याक गर्न जाँदाखेरि चाहिँ आफ्टर इक्वल easily. नाइट 5 B6 गए चाहिँ आई थिङ्क ब्ल्याक विल होल्ड दिस पोजिसन भेरी इजिली। That's why I think Misan is trying to find a tough sequence for his opponent to find. Maybe knight c5 पनि खेल्न सक्छ उसले। नाइट Knight C5 c5 is still there is knight b6 position very tough to play for white if he wants to win. यस, नाइट C5 मा फेरि नाइट B6 छ, किनकि एफओ पनलाई डिफेन्ड गर्नको लागि रुकले त्यही 4th ऱ्याङ्कमै बस्नुपर्ने हुन्छ। तर 4th ऱ्याङ्कमा आई थिङ्क एभ्री स्क्वायर इज B4 पनि कभर हुन्छ, C4 पनि कभर, त्यसपछि D4 कभर, E4 बाँकी हुन्छ। तर E4 मा गयो भने फेरि F5 ले रुकलाई थ्रेड हुन जान्छ, जसले त्यसकारण वाइटले आफ्नो त्यही 4th ऱ्याङ्कमा रुक मेन्टेन गर्न सक्दैन यसमा। इमिडिएट थ्रेड छ भनेर ब्ल्याकले पन थ्रेड एफओ को पनलाई अट्याक गर्ने। आई थिङ्क अब रुक C8 चेक दिएर रुक C8 चेक किङ G7 त्यसपछि नाइट C5 आयो भने द्याट कुड बी अ पोसिबिलिटी प्रोबब्ली। रुक C8 किङ G7 फेरि नाइट C5 त्यसपछि नाइट टेक C5 नाइट टेक C5 गर्दा फेरि नाइट D5 को नाइटलाई रुकले अट्याक गर्ने हुन्छ। त्यसपछि नाइट त्यो D5 को नाइट अथवा फर इक्जाम्पल F6 तिर गयो भने यु क्यान प्ले A5 एन्ड स्टिल डिफेन्ड द पन। डिफेन्ड गर्नुको साथसाथै E5 मा पनि फेरि अट्याक हुन्छ। द्याट कुड बी पोसिबल सिक्वेन्स। Rook C8 knight c5 Rook C8 king G7 knight C5 पछि I think but maybe black can still go knight B6 with either of the knights attacking the a pawn. रुक C8 किङ G7 अनि नाइट D5 को And D5 or I think B7 को knight B6 मा जाँदाखेरि still यो A4 को pawn र C1 C8 को रुकलाई 4 परेको हुन्छ। Okay, so Misan chooses knight C5. I think he will try to Misanले यो पोजिसनलाई सकेसम्म कम्प्लिकेसनमा लाग्नु खोज्छ। But after knight c5 knight 7 to b6 7 to b6 गर्दा रुक c2 पछि केशव श्रेष्ठ सरले सिम्पल एउटा पनलाई रिक्याप्चर गर्न सक्नुहुन्छ। ओके, रुक c1 has been played by Misan. I think उसले पनि अब एक्सेप्ट गरिसक्यो यो पोजिसन इज अ सिम्पल ड्र भनेर। But I don't think Keshav Shrestha sir is ready to call it a draw yet. उहाँले F5 खेल्नु भएको छ। अब युजली F5 खेल्नु भनेको उहाँले अझै यो पोजिसनमा कम्प्लिकेसनहरू गर्नु खोज्दै हुन्छ। Despite being down upon, he is taking a lot of risk in this position. Now
Misan is thinking again, किनकि यो f5 move पछि I think Misan is more confident to play this position on. I think यो f5 move माको अलि unnecessary पनि रहेको छ. I think simple knight takes a4 गरेर यो पोजिसन ड्रमा जान सक्थ्यो. And since he is under time pressure, I think उहाँले यो पोजिसन ड्र गर्नु भनेको is a good thing for him, but I think he was afraid of maybe knight takes त्यसपछि rook c5 आउने थ्रेटले अफ्रेड हुनुहुन्थ्यो. किनकि त्यसपछि अझै मिसनले एउटा e pawn 1 एक्स्ट्रा pawn क्याप्चर गर्न सक्छ. त्यो थ्रेड तर रुक a1 चेकबाट रुक d1 बाट प्रोटेक्ट गर्न सक्नुहुन्थ्यो केशवजीले सजिलै. यस आई थिङ्क उहाँले यो रुक a1 रुक d1 मिस गर्नुभएको हुनसक्छ. स्टिल f5 पनि But still f5 पनि is not a bad move. But I think ambitious move जस्तो लाग्छ मलाई किनकि but I think now Misan is now thinking more seriously about playing this position for a win also maybe. डेफिनेटली सायद केशवजीले ड्र मात्रै नसोचेर विनको लागि पनि सायद प्लान गर्दै हुनुहुन्छ. f5 e4 दिएर पछि नाइट f3 तिर ल्याएर झन् काउन्टर प्ले क्रिएट गर्न सायद सोचिरहनु भएको छ किङ साइडमा. If we can see the time situation according Keshav Shresthaसँग 1 minute रहेको छ and Misan now has 9 minutes left on his clock. अझै यो गेम निकै इन्ट्रेस्टिङ हुन गइरहेको छ. Misan plays knight to f3. Knight to उसले आफ्नो यो नाइटलाई रिड आउट गर्न खोजिरहेछ and attacking the e pawn. But now I think Keshav Shrestha has to go pawn e4 to defend this pawn as well as take space. Only e4 खेलेपछि I think position starts to get a bit risky for his king. So I think he has to be a bit careful when he's under low time. e4 दिएर a4 pawn खाने क्लियर प्लान छ. अब knight g5 पछि maybe knight takes a4 खेल्न सक्नुहुन्छ. But now knight e6 maybe in low time maybe he can mess this position up. Yes, knight e6. Yeah, but then there's knight c3. Knight c3 or even rook c3 simply. Yes, even rook c3 and यो position hold गर्न सक्नुहुन्छ. But maybe in low time he can miss some of these ideas. Yes, okay. Let's see what Keshav Shrestha goes for. I think e4 is his only, it's one of the only moves in the position for him. Keshav Shrestha is under a lot of time pressure. Knight c3 चाल्ने सोच्नु छ कि he's threatening knight to e2 check. Yeah. उहाँसँग 47 seconds मात्र रहेको छ. He's playing this position with a lot of risk. उहाँले 47 seconds मा यो पोजिसनलाई कन्भर्ट गर्न सक्नुपर्ने हुन्छ. He has to be able to convert this position into a draw. केशवजी pawn down हुन्छ तर त्यही पनि he is playing, I think he is definitely going for a win. He is playing very ambitiously. थ्रेटहरू गरिरहनु भएको छ नाइट e2 बाट फर्क गरेर थ्रेटेन गरिरहनु भएको छ. अन्त निकै थ्रेटहरू दिइराख्नु भएको छ. But under this time pressure I think under this time pressure this will be very risky for him. I think now अब वाइटले किङ g2 खेलेर यो फर्कबाट यो फर्कलाई अभोइड गर्न सक्छ. अनि अझै यो e pawn मा नि अट्याक परिरहेको हुन्छ. So now he has to play e4 after king g2 anyways. King g2 त्यसपछि e4 knight d4 probably. King g2 e4 yes. King g2 e4 मा I think this knight either can go to g5 or to e5. यो king को स्क्वायरहरू अझै कट अफ गर्न सक्छ मिसनले. Because I think now that his opponent is taking so many risks in the position, he's also trying to play on the clock. Yeah. यो नाइट को टाइम कम हुँदा फेरि नाइट को मुभहरू क्याल्कुलेट गर्न अलिक गाह्रै हुन्छ. अझ झन् मिसनजीको दुईवटा नाइट छ त्यसकारण नाइटको स्क्वायरहरू अझै क्याल्कुलेट गर्न धेरै गाह्रै हुन्छ केशवजीलाई. स्टिल त्यो सायद यही कारणले मिसनजीले टाइम प्रेसरलाई एप्लाई गर्नको लागि नै खेललाई अझै इन्ट्रेस्टिङ बनाउँदै हुनुहुन्छ. f5 खेलेको रिस्क भनेको यो किङ अलि विक भएको छ. So that's why after king g2 e4 knight e5 यो किङको स्क्वायरहरू यो दुईटा नाइटहरूले मिलेर यो एउटा नाइट e5 मा बसेर र अर्को नाइट e6 मा फसेर यो किङको धेरैवटा स्क्वायरहरू कभर गर्न सक्नेछ.
यस अनि त्यसपछि ब्याक ऱ्यान्ड चेकमेट दिन सक्छ ब्ल्याक ऱ्याङ्कको थ्रेटहरू धेरैवटा आउनसक्छ सो केशव श्रेष्ठ हेज टु बी भेरी केयरफुल इन द इन्सुइङ पोजिसन उहाँको टाइम पनि कम्पेरिटिभली निकै लो छ मिसनभन्दा मिसन इज स्टिल क्यालकुलेटिङ द पोजिसन आई थिङ्क उसले अहिले किङ जी2 पछि सोचेको रुक C2 चुज गरेको छ आई थिङ्क किङ जी2 को कम्पेरिजनमा आई थिङ्क रुक C2 इज नट द्याट इम्प्रेसिभ बट स्टिल उसले स्टिल पनि यो फोर्कबाट एस्केप गर्नु सकेको छ एन्ड स्टिल थ्रेटनिङ द पन अन E5 उसले अझै थ्रेट दिइरहेछ सो रुक C2 इज अल्सो फाइन बट आई थिङ्क किङ जी2ले किङलाई अझै एन्ड गेमको लागि एक्टिभ पार्न सक्थ्यो यस सो आई थिङ्क किङ जी2 वुड हेभ बिन बेटर किङ जी2 जाँदाखेरि अहिले जब रुक A1 चेक दिने अप्सन ब्ल्याकको रहिरहन्छ अब के इन्क्रिमेन्ट पनि छ त्यस कारण त्यसबाट He needs to play a lot faster. He goes pawn E4. 5 सेकेन्ड्समा मुभ गर्नुभयो त केशवजीले अहिलेको मुभ आई थिङ्क मिसनको यो गेममा स्ट्राटेजी पनि छ कि केशव श्रेष्ठलाई अलिक अनक्लियर पोजिसनमा राख्नु मेबी अनएक्सपेक्टेड चालुले सोचेर नै राख्नु सकेको हुन्छ बिकज आई थिङ्क किङ जी2 केशव श्रेष्ठ ह्याड अलरेडी थट अफ बट रुक C2 वाज अ बिट मोर सरप्राइजिङ उसले केशव श्रेष्ठलाई अलिक सरप्राइजहरू दिएर यो टाइममा अझै प्रेसर दिनु खोजेको छ होला नाइट D4 चाल्नुभएको छ मिसन गोज फर नाइट D4 D4 सायद त्यति एम्बिसियस छैन जति हामीले नाइट G5 हेरेको थियौँ नाइट G5 र नाइट E6 आएर हामीले किङको स्क्वायरहरू स्केप स्क्वायरहरू रोकेर मेटिङ थ्रेटहरू दिने वाइटको सम्भावना हेरेको थियौँ तर नाइट D4 आधा फेरि त्यति थ्रेटहरू बाँकी रहँदैन यहाँ वाइटको हुन्छ भने आई थिङ्क किनकि यो ब्ल्याकले यो पोजिसनलाई निकै रिक्स लिएर खेल्नु भएको छ केशव सरले सो आई थिङ्क हेज टु स्टिल बी रियली केयरफुल उहाँको अझै यो नाइट D4माबाट पनि E6मा जाने आइडियाजहरू रहेको छ अब ब्ल्याकको पन स्ट्रक्चर हेर्ने भने उसको एउटा मात्रै विकनेस H7मा छ यो ब्ल्याकको पन स्ट्रक्चर वाइटको कम्पेरिजनमा ब्ल्याकको स्ट्रक्चर निकै अलि ओभर एक्सपान्ड भएको छ यो पनहरू निकै टाढा छ र किङले अनसेफ फिल गर्दैछ इफ मिसनले आफ्नो यो नाइटहरूलाई एक्टिभेट गर्न सक्यो भने आई थिङ्क यु विल बी भेरी कम्फर्टेबल इन दिस पोजिसन न किनकि उसको अपोनेन्टको टाइम प्रेसर निकै धेरै परिरहेछ आफ्टर नाइट E6 पछि रुक C7 चाल्नु पायो भने आई थिङ्क मिसन क्यान प्ले दिस फर अ विन बट ही गोज नाइट टेक्स A4 हि इज प्लेइङ दिस नट एज एम्बिसियसली एज वी थट तर स्टिल आई थिङ्क इट्स अ फेयर मुभ इन दिस पोजिसन नाउ आई थिङ्क उसले अब यो पोजिसनमा थ्रेड क्रिएट गर्नु तर अलिक डिफिकल्ट हुन्छ सायद निशनजीले पनि मानिसक्नुभयो कि यो पोजिसन ड्र छ त्यही भएर उहाँले धेरै रिस्कहरू लिन खोज्नु भएन पुरो नेपाल च्याम्पियन केशव श्रेष्ठजीसँग उहाँले सायद इजी ड्र नै ड्रको बाटोमा हिँड्नु भएको जस्तो छ यो गेममा हेर्दाखेरि मेबी स्टिल मिसनले रुक C7 ट्राई गर्न सक्छ जस्ट एक्टिभेटिङ द रुक तर आई थिङ्क दिस पोजिसन रुक C7 खेले पनि आई थिङ्क केशव श्रेष्ठ सुड बी एबल टु होल्ड दिस पोजिसन विदाउट मच डिफिकल्टी किनकि रुक C7 पछि केशव श्रेष्ठ पनि रुक A2 जानु सक्नुहुन्छ रुक A2 गरेर नाइट E5 अनि इज अल्सो थ्रेटनिङ द पन अन E3 डेफिनेटली मिसन गोज फर रुक C6 but I think this move will give his opponent a tempo to go knight E5. Sorry, not knight E5, knight D5. Knight D5 magara. So white also. Rook C6 or knight D5. Okay, rook C6, knight D5. I think knight D5, but see, maybe Misan can go rook D6 chasing the knight more. तर वाइट पनि केयरफुल हुनुपर्ने छ यस पोजिसनमा किनकि नाइट B4 अनि नाइट D3मा आएर ब्ल्याक क्यान इभन अट्याक द F2 ब्ल्याकको यो नाइटहरू पनि नि स्ट्रङ भइसकेको छ अब इफ नाइट D5बाट सक्सेसफुली मनोभर गर्न सक्नु भने बट केशव श्रेष्ठ रुक B6 सरी रुक B4 गरेर नाइटलाई डिफेन्ड गर्ने खेल्नु भएको छ इन्स्टेड अफ मुभिङ द नाइट अब अहिलेको पोजिसनमा त आई थिङ्क आई प्रिफर ब्ल्याक देन वाइट बिकज वाइटको एक्स्ट्रा पोन पनि गइसकेको छ र वाइटको ब्ल्याकले E4 F5 E4 भेरी स्ट्रङ पोन चेन छ त्यहाँनिर
जसले गर्दा आई डोन्ट थिङ्क एउटा लोन नाइट र रुकले त्यति धेरै ट्रबल दिन सक्छ ब्ल्याकको किङलाई। अब दुईवटा नाइट थियो भने अलिकति मेटिङ थ्रेटहरू क्रिएट गर्न सक्नुहुन्थ्यो सायद, तर अब एउटा मात्र नाइट छ वाइटको। सो डेफिनेटली आई थिङ्क दिस माइट बी योर ड्र, अर even if Mission isn't very careful, he can even lose this position because F2 is very very weak. And F2 लाई डिफेन्ड गर्नको लागि रुक नै चाहिरहने हुन्छ। ओके सो रुक B4 पछि मिसनले किङ G2 चालेको छ। एन्ड आफ्टर किङ G2 एक्टिभेटिङ द किङ, हाम्रो केशव सरले पनि रुक B2 चाल्नु भएको छ। इज एक्टिभेटिङ द रुक अन द सेम फाइल एज द किङ, किनकि अब मेबी देयर आर थ्रेट अफ नाइट E3, यो E3 पनलाई पिन गरेको छ, F3 पनलाई सरी F2 पनलाई पिनमा राखेको छ यो रुकले। सो मेबी देयर विल बी सम चान्सेस अफ प्लेइङ नाइट टेक्स E3 इन द फ्युचर। तर अब रुक B2 पछि रुक C5 चालेछ मिसनले। रुक C5 ले यो नाइटलाई D4 र C5 मा जानुबाट रोकेको छ, कन्ट्रोलिङ द स्क्वायर्स अफ द नाइट। त्यसपछि हाम्रो केशव सरले रुक किङ F8 चालेर किङलाई एक्टिभ गर्नु खोज्नु भएको छ। आफ्टर विच मिसन हेज प्लेड H4, टेकिङ मोर स्पेस अन द किङ साइड विथ हिज पन्स। ब्ल्याकले किङ F8 E7 किङ E6, आई थिङ्क केशव श्रेष्ठले स्टिल यो पोजिसन निकै एम्बिसियसली खेल्नु खोज्दै हुनुहुन्छ। किङ एक्टिभेट गर्नु त भएको छ, र स्टिल आई थिङ्क नाउ रुक C7 चेकको थ्रेट निकै स्ट्रङ छ यहाँ। रुक C7 पछि किङ F6 मा किङ जति सेन्टरतिर आउँछ, तर वाइट ब्ल्याक क्यानट फर्गेट द्याट ही हेज अ विकनेस अन H7। मेबी यो H7 को पन टेक्स गर्न सक्छ मिसनले। H7 को पन एउटा यो केशव सरले सेक्रिफाइस गर्नु भएको छ होला, बिकज ही वान्ट्स टु गेट हिज नाइट अन D4 और C5। किनकि त्यसपछि यो नाइट एक्टिभेट भएपछि देयर इज नो मोर थ्रेट्स फर वाइट। बट ओके नाइट D7 चुज गर्नु भएको छ उहाँले। सो आई थिङ्क मेबी ही कुड हेभ मिस्ड रुक C7 एज अ मुभ। or he's considering to play knight D7 king D6 अनि अझै एक्टिभेट गर्नु खोज्दै हुन्छ आफ्नो किङलाई। मिसन गोज H5। H5 को आइडिया भनेको इफ टेक्स नाइटले F5 को पनलाई क्याप्चर गर्न सक्छ। Yes, H5 को त्यो टेक्स will be a very bad। ब्ल्याक को निकै बिग्रिन्छ इफ टेक्स। आई थिङ्क वाइट शुड बी एबल टु विन दैट पोजिसन। टेक्स त सायद ब्ल्याकले कन्सिडरै गर्न हुँदैन, किनकि द्याट विल बी अ भेरी लुजिङ पोजिसन, बिकज F5 पनि विक हुन जान्छ। सबै पाउँछ H5 को एक्स्ट्रा आइडिया मेबी नाउ किङ D6 इज नट पोसिबल फर ब्ल्याक, बिकज नाउ रुक C6 चेकले गर्दाखेरितिर he will be able to capture the pawn on G6। इभन H5 को इभन अर्को आइडिया भनेको H6 यहाँनिर H7 को थ्रेटमा त्यो पास पन गर्ने, अनि यो H7 को पन फरएभर एउटा विकनेस जस्तो रहन्छ। या H6 लाई चाहिँ H6 विकनेस रुक B6 स्ट्रेन्थ पनि हेर्नु चाहिँ रुक B6 चुज गर्नु भएको छ हाम्रो केशव सरले। इट्स इज स्टिल एन इन्ट्रेस्टिङ मुभ। उहाँले यो रुकले बी H1 लाई डिफेन्ड गर्न खोज्नु भएको छ। I think Mission is going for a draw probably. He's exchanging all those pawns. But I think if Mission wants to play for a draw, he will go for rook C6. After which I don't think either of the players can make any progress. Force exchange हुन्छ, because exchange नहुँदाखेरितिर यो G pawn ब्ल्याकले लुज गर्नुपर्छ। Knight endgame मा king endgame। There is also chances of Mission playing G4 to break the pawn structure apart. Yes, G4 प्ले गर्न सक्छ। आई थिङ्क मिसनले अहिले यो पोजिसनमा यो रुकलाई 6th ऱ्याङ्कबाट हटाउनु खोज्दैछ। इफ द रुक यो 6th ऱ्याङ्कबाट हटेपछि मेबी मिसन क्यान गो फर दिस G4 ब्रेक एन्ड इफ टेक्स किङ G3 अनि उसको पोजिसनमा अलि खेल्ने चान्स अलि विनको लागि खेल्ने चान्सहरू बढ्न सक्छ। तर ब्ल्याकको पनि अब सायद इभन यो एन्डगेममा आई थिङ्क यो बोथ प्लेयर्सहरूले निकै एम्बिसियसली खेलेको छन्। आई थिङ्क किङ D6 ब्ल्याकको नेक्स्ट मुभ पछि डेफिनेटली गोज फर किङ D6। अब G4 दिँदा पनि विल बी अ गुड मुभ, G4 नाइटले पनि अट्याक गरिरहेको छ यो G पनलाई, सरी यो F पनलाई। अनि G4 पछि आई थिङ्क इट विल बी एन इन्ट्रेस्टिङ गेम फर वाइट। बट ओके मिसन सरले रुक A2 चाल्नु भएको छ। रुक A2 चालेपछि
Interesting. He goes for rook A2 a2. चाल्नु भएको छ. He is defending the second rank from the black rook. अब यो इन्क्रिमेन्टले गर्दाखेरि केशवजी जुन टाइम ट्रबलमा हुनुहुन्थ्यो अब उहाँ सायद त्यति हुनुहुन्न. हामी I think केशव श्रेष्ठ सरले यो इनगेममा अब टाइम ट्रबल फेस गर्नु हुँदैन होला बिकज कुनै समय पोजिसन निकै सिम्पल छ. यस कुनै समय अगाडि हामी देखेका थियौँ कि केशवजीको मात्र 5 सेकेन्डमा उहाँले एउटा मुभ चाल्नुभएको थियो. तर एभ्री मुभमा 30 सेकेन्ड्स एड हुनेको कारणले गर्दाखेरि उहाँले टाइम ट्रबलबाट स्केप हुनु भइसकेको छ. अब उहाँले नाइट e5 खेल्नु भएको छ. He is threatening to go on f3 or d3 and the d3 मा गएर f2 को पनलाई प्रेसर दिने सोच्नु भएको छ. यस प्रोबब्ली मिसनजीले प्रोबब्ली त्यही थ्रेटकै लागि डिफेन्सको लागि रुक a2 राख्नुभएको. and I think now black को पोजिसन स्टेबल भइसकेको छ with the king is also active. यस नाइट g4 मा आउला तर वाइटको पोजिसनमा ओन्ली वान विकनेस f2 छ र त्यसकै डिफेन्स रुक a2 ले गरिरहेको छ. आई डोन्ट थिङ्क द्याट वाइट ब्ल्याक क्यान मेक एनी प्रोग्रेस इन दिस पोजिसन. So I think if Misonले if यो रुकलाई सेकेन्ड ऱ्याङ्कमा मात्र मुभ गरिराख्नु भयो भने ब्ल्याक क्यानट ब्रेक थ्रु हिज डिफेन्सेस. Yeah, and he is going for that only. Rook a2, rook c2. Okay, now I think after knight g4 he can even go. Okay, knight d3 was chosen. He can maybe go rook c8 as well. Rook c8, he has to escape from the knight e1 check fork. Yeah. But I think this position is now a bit risky. Maybe rook e2 is better. Because if rook c8, rook b2, and now there is some pressure on the f1. So rook e2 or even maybe for Mison he can consider going king h2 just to escape the fork. Yes, अब हामी क्लियरली आइडिया देख्न सक्छौँ केशवजीले जुन अगाडि पन डाउन भए पनि f5 e4 गरेर क्वाइट एम्बिसियसली खेल्नुभएको थियो. उहाँको त्यो पोजिसन त्यो प्लेले गर्दाखेरि अहिले त्यही e4 पनले गर्दाखेरि उहाँ क्वाइट एडभान्टेजियस जस्तो देखिन्छ. एडभान्टेजियस भन्दा नि क्वाइट इजियर टु प्ले बिकज अहिले थ्रेट भनेको ब्ल्याकले मात्र दिइरहेको छ र वाइट इज टाइड टु द डिफेन्सेस ओन्ली. Mison has to be slightly careful now. I think now he will play either rook to e1 or rook to e2 or rook to a2. Rook to e2 is probably first because rook no d2 गए पनि मैले हेर्दै थिएँ नाइट e1 चेक र त्यसपछि नाइट f3 तिर गएर तर नाइट f3 इज कभर्ड विथ नाइट अन d4. He goes rook c1. Rook c8, but now there is rook b2. Yeah, what's the idea? What is he thinking after rook b2? Maybe after rook b2 he thinks rook c6 is possible. Rook c6, but king e5, then rook takes g6, king e5, rook d6. Rook d6 and g6 pawn capture गर्न सक्नु. Okay, so भेरिएसनमा हेर्दाखेरि रुक b2 आयो भने रुक c6 चेक देन king to d5 probably. d5 or e5. e5 मा गयो भने fine, but I think d5 might be better because he will avoid the rook d6 rook e6 check in the future. d5 गयो रुक g4 rook into g6 then rook into f2 check. But there might be some problem if Keshav Shrestha goes for knight takes f2 instead of rook takes f2. Yeah, knight takes f2. Knight takes f2 threatening knight g4 check. It's a very interesting position for both players to play. Okay, Keshav Shrestha goes for king to d7. Move चाहिँ मलाई खासै मन परेन. Now I think he's not playing so ambitiously as he was before. Yeah, definitely. अझै नि यो पोजिसन त इक्वल नै हो. But now I think now this position will simply lead to a draw with both players not playing ambitiously. Okay, rook to g8. Nissan is attacking the pawn on g6 and allowing rook b2. He seems very confident in his earlier calculation of rook g6. Okay, Keshav Shrestha goes for king to e7. He's marching the king towards the g pawn. If only king f7 खेल्न सक्नुभयो भने he will have an advantageous position where his pieces will be very active and hard for white to deal with. उहाँले यो pawnलाई रुकबाट घुमाउँछन् आफ्नै रुकले प्रोटेक्ट गरिराख्नु पर्छ. His rook on p6 is also protecting the pawn on g6.
now I think black is back to playing this position a bit more ambitiously. King e7 पछि I think he has some chances, but okay, Mission finds a very good move. Pawn to g4. And there is some delay on the board, on the live board in comparison, but as we can see, yes, Mission has found the move pawn to g4. Very good move. He's striking the weakest, striking at the weakness of the black position, which is the f pawn and as well as the g pawn. यो g4 पछि if हाम्रो केशव श्रेष्ठले पनलाई क्याप्चर गर्नुभयो भने ई पन र सबै पनहरू स्प्लिट हुन्छ अनि मिसनले यो f2 पनलाई डिफेन्ड गर्नका लागि आफ्नो f8 फाइललाई पनि खुला राख्छ. But okay, Keshav Shrestha goes for king to f7. He is attacking the rook. अब यो rook move हुनै पर्छ. So now we will see where Mission decides to go with this rook. Mission ले rook a8 choose गरेछन्. Some delay on the live on the digital board. So please use the live board to see the position. King f7 was chosen by Keshav Shrestha, and after which Mission has played rook to a8. Keshav Shrestha is back to thinking about this position. He's trying to still play this position for maybe a win because he's very confident. He's confident in his chances now that his opponent Mission Dahal has given him almost everything that he wanted in this position to play for the advantage. Rook a8 was chosen by Mission Dahal. Okay, now Keshav Shrestha finally goes rook to b2 after very long thinking. And now what will White's next move be? केशवजीले g6 को पन पनि डिफेन्ड गर्ने हिसाबले खेल्नु भएको छ हाम्रो सिरिज अफ मुभ्समा र देखेको चाहिँ f2 को पन खाएपछि e3 विकनेस हुन जान्थ्यो जसलाई चाहिँ ब्ल्याक कुड हेभ गोन टु अट्याक त्यो रुक अघि किङ माथि हुँदाखेरि e5 तिर हुँदाखेरि c4 c3 गरेर g takes f5 is chosen by Mission Dahal, but now I think rook takes f2 king g1 पछि g takes f5 recapture गर्दाखेरितिर ब्ल्याकको पोजिसन अलि एडभान्टेजेस हुन सक्थ्यो. बट ओके, उहाँले इमिडिएट रिक्याप्चर गर्नुभएको छ. यो मुभको आइडिया भनेको इफ नाइट टेक्स f5 पछि उहाँले रुक टेक्स f2 पछि यो नाइटलाई रिक्याप्चर गर्न सक्नुहुन्छ. सायद प्रोबब्ली रुक a5 आउन सक्दैन यसमा. यो गेमले आई थिङ्क दिस गेम टुक अ भेरी बिग टर्न. अब instead of now Mission playing for the win, I think black is almost trying to play for the win. King I think rook a7 पछि king g6 it will only help black activate more pieces. So we'll have to see what Mission chooses to play. Rook a5 and king g3. Rook a5 I think there might be rook f2 and king g6. Yes. The king g6 king यदि black king g5 g4 तिर आयो भने झन् it will be very trouble for white to save this position. Yeah, so white chooses king to g3. King g3, yes. But I think rook takes f2 will get played by Keshav Shrestha. After which rook a7, maybe he can just continue expanding and not continue activating his king. Sequence of rook takes f2, त्यसपछि rook a5, त्यसपछि king g6 तिर गयो भने त्यसपछि king rook a6 चेक, king g5 तिर आयो भने त्यसपछि रुकले चाहिँ ब्याकबाट चेक दिन सक्छ. सायद rook a8 गरेर
व्हाइटलाई पछाडिबाट चेक दिन ब्ल्याकलाई पछाडिबाट व्हाइट रुकले चेक दिँदाखेरि द्याट कुड बी अ पोसिबल प्लान किनकि अहिलेको पोजिसनमा हेर्दाखेरि F5 जुन विकनेस थियो ब्ल्याकको त्यसलाई डिफेन्ड गरिराख्नु भएको छ केशवजीले आफ्नो रुकले रुक टेक्स F2 प्ले गरेपछि अब मिसनले आफ्नो लागि एउटा ड्रइङ सिक्वेन्स खोज्नु खोजेछ he should know that this position is a draw अझै पनि but it will not be so easy for him to draw this position against Keshav Shrestha who will try his best to convert this slight advantage. Yes, definitely. I think King G किङलाई चेक दिने नै हो कसरी चेक दिने भन्ने कुरा मात्रै हो व्हाइटको आइडिया भनेको यदि एउटा रुक A6 मा आएर किङलाई कम्प्लिटली कट अफ गरेर राख्ने एउटा प्लान हुन सक्थ्यो जुन मिसनजीले गर्नुभएको छैन तर रुक A5 मा allows रुक A5 तर यो मुभले किङ F6 अलाउ गरेको छ यस किङ F6 रुक A6 चेक अब किङ G5 जसमा चाहिँ रुक A8 जानुहुन्छ प्रोबब्ली मिसनजी किङ G5 मा नाइट D6 चेकको आइडिया मेबी हुन सक्छ उहाँको आई थिंक नाइट D6 इज एक्चुअली अ ड्र किङ G5 पछि नाइट D6 चेक है यस नाइट D6 if king goes to H5 there's knight G7 check knight G7 okay knight G7 so king has to come back he also has accepted the fact that this will probably be a draw now yes फेरि रुक A7 नै दिनुपर्ने हुन्छ रुक A7 रुक A7 check okay रुक A6 king फेरि रुक A6 बाट चेक आएको छ now king कहाँ जानुहुन्छ होला भन्ने मात्र हो maybe we'll get a repetition here after king F7 king G6 again सायद किङ F7 मा जानुहुन्छ किङ F7 त्यसपछि रुक A7 चेक किङ F6 फेरि चेक त्यसपछि किङ E7 A6 चेक गरेर किङ D6 मा निस्क्यो भने चाहिँ D6 चेक पछि किङ D6 मा पुगेपछि रुक A6 चेक किङ C5 आउन सकिन्छ आई थिंक किङ C5 पछि तर आई थिंक रुक F6 गएपछि यो F5 को एक्स्ट्रा pawn will not be able to defend yes definitely but maybe king C5 मा F4 चेक दिन सक्नुहुन्छ रुक F5 जाँदा सरी रुक F6 जाँदा yes त्यो पनि एउटा मुभ बट किङ C5 मा रुक A5 चेकै दिने किङ H5 जानु भएको छ so Keshav Shrestha is still trying to play this position for a win उहाँको यो पोजिसनमा आर्गुमेन्ट भनेको किनकि यो नाइटले अब G7 बाट चेक दिनु सकेको छैन he gets one extra move if mission tries to go for that sequence again सायद रुक A8 जानुपर्छ I think here rook F6 maybe is good for black or rook A6 is as well रुक F6 मा किङ G5 जान सक्छ त्यसपछि रुक तल जाँदा फेरि F4 चेक टेम्पोसँग हेर्ने हो जस्तो लाग्छ मलाई यस्तो ब्ल्याकलाई यो जित्न धेरै नै गाह्रो छ यो गेम किङ H5 पछि हाम्रो टाइम सिचुएसन हेर्दाखेरितिर Keshav Shrestha still has 1 minute on the clock but mission's time slowly उहाँले घटाएर 9 मिनटदेखि अब 5 मिनटसम्म लिइसक्नु भएको छ ब्ल्याकले ट्राई गर्न सक्छ विनको लागि बट स्टिल व्हाइटले चाहिँ आफ्नो नाइटलाई ब्ल्याकको दुईवटा पनसँग एक्सचेन्ज गर्दा पनि आई थिङ्क द्याट कुड बी अ भेरी इजी ड्र बिकज रुक एन्ड नाइट वर्सेस रुक इज भेरी डिफिकल्ट टु विन मिसनजी सायद मिसनजीलाई त्यो आइडिया प्रोबेबली थाहा नै छ हेरौँ के गर्दै हुनुहुन्छ के गर्नुहुन्छ मिसनजीले रुक A8 मा जाँदाखेरि F4 चेक दिन मिल्छ
f4 check, knight takes f4, rook takes f4, rook takes f4 is that check counter h8 बाट check, king g5 तिर गयो फेरि check h6. Okay, it's very hard to defend. Rook Okay, so a3. Mason goes for rook a3. अहिले यो नाइटलाई अट्याक गरेर मेबी रुक टेक्स d3 को थ्रेट दिनु खोजे हुन्छ. Yeah, it's immediate threat. अब f4 चेक पनि दिने मिलेन किनकि e takes f4, rook takes f4 मा फेरि rook takes. Okay, rook takes d3 मा फेरि king rook g4 check छ त्यहाँनिर. f4 can be considered by Decisive. I think f4 here should be a draw for white f4 if pawn takes f4. Rook takes f4. Rook takes f4. Knight. Rook takes knight. The rook g4 Rook check. g4. Oh, rook g4, G4 check is intermission. Yes, he goes for f4. Yes, it's an interesting. So it's the best try that he has, I think now. I think you move first. He takes f4. Okay. Mason Sako move force भएको छ. He has to take back now for rook takes पछि. But I think this position is still a draw after rook a5. Yes. G should not fall for rook takes d3 because there is rook g4 check. Probably rook a5 check मा rook a5 मा king g6 तिर जानुपर्ने हुन्छ. एक्स्ट्रा पनलाई पहिला हामी थोरै समयसम्म अगाडि वाइटको एउटा एक्स्ट्रा पन थियो भन्थ्यौँ तर केशवजीले आफ्नो एक्सपिरियन्स एकदम कम टाइममा पनि आफ्नो एक्सपिरियन्स प्रुभ गर्दै अहिले ब्ल्याकले चाहिँ एक्स्ट्रा पनको पोजिसन क्रिएट गरिसक्नु भएको छ. एक्स्ट्रा पनलाई प्रमोट गर्नु त्यति सजिलो छैन किनकि वाइटको रुकले ब्ल्याकको किङलाई धेरै ठाउँबाट चेक चेक दिएर ट्रबल दिइरहन सक्छ. Sanji is also quite low on time now. 1 minute, 3 minutes. हेर्न सक्छु हाम्रो इनिसियल सिचुएसनमा हाम्रो केशव सरको अलमोस्ट 5 सेकेन्ड्स हुँदा पनि मिसनको 9 मिनट्स अलमोस्ट रहेको थियो. बट नाउ स्लोली एज द गेम गोज अन केशव सरले अलमोस्ट टाइममा नि इक्वलाइज गरिसक्नु भएको छ. Okay, 5 check. Okay, 5 check. हामीले भने जस्तो मिसन सरले चेक दिएर किङलाई ब्याक ऱ्याङ्कमा फोर्स गर्नु हुँदैछ. यो किङलाई कट अफ गरेपछि ब्ल्याकले यो पन पुस गर्न अझै निकै गाह्रो हुनेछ. सिरिज अफ चेक मात्रै दिइरहनु हो भने सायद प्रोबेबली किङको ब्ल्याकले सायद किङ चाहिँ क्विन साइडतिर रुट गर्न सक्नुहुन्छ होला. चेक चेक दिइराख्नु भयो भने किङ f7 अनि किङ f6 e7 त्यसपछि d6 हुँदै हुँदै माथि c5 मा आएर ब्ल्याकले वाइटको नाइटलाई थ्रेटन गर्न सक्छ. द्याट कुड बी अ पोसिबल आइडिया. इमिडिएटली किङ f7 जाँदा फेरि रुक f5 चेक दिएर एक्सचेन्ज गरेपछि फेरि यहाँनिर एउटा ड्रइस एन्ड गेम क्रिएट हुन जान्छ. रुक एक्सचेन्ज भएपछि एउटा नाइट र पन भर्सेस नाइट द्याट इज इजिली डिफेन्डेबल फर ब्ल्याक बिकज वाइटले कुनै पनि समयमा त्यो पनलाई टेक गरेर
आफ्नो नाइट सेक्रिफाइस गर्न सक्छ. Yes, no, I think मिसनको लागि यो क्वेसनमा बेस्ट प्लान भनेको सिम्पल रुके 6 रुके 5 चेकहरू मात्र दिइराख्दा हुन्छ. किन यो ब्ल्याकको किङलाई पिसेसहरूले डिफेन्ड गर्नु पाउँदैन. And if rook goes to defend, then Misan can simply just exchange the rooks and then the e-pawn will not be able to win this game for black. Yes. ब्ल्याकले चाहिँ पोसिबली अब एक क्विन साइडतिर रुट गर्न खोज्छ आफ्नो किङलाई. लेट्स सी हाउ मिसन प्रिभेन्ट्स दिस. Okay, rook a6, king f7, rook a7, king f6, rook a6, king e7, king e7 आउँदा फेरि rook e6. Rook e6 maybe is possible. Okay, now Misan is also almost down to 1 minute on the clock. Usle choose गरेछ rook e5, rook e5, attacking the e-pawn, and if knight takes उसको आइडिया भनेको king takes f4 को छ. सबै पिसहरू अब एकअर्कालाई अट्याक र डिफेन्ड गरेर राख्नुपर्छ. King f6 मा कहाँ जान्छ? King f6. If king f6 maybe Misan going to rook e6 check हुन सक्छ. Okay. I think very Rook e5 was difficult move. good find for Misan, I think. उसले अब almost एउटा force गर्न सकेको छ. I think next move उसले knight e6 पनि consider गर्न सक्छ, but I think rook f3 will be a bit problematic there. I think whiteले यो पोजिसनमा ई फाइलमा यो रुकलाई तलमाथि गरिरहे पनि ब्ल्याकले प्रोग्रेस गर्न धेरै नै गाह्रो छ यो पोजिसनमा. किनकि व्हाइटको किङ चाहिँ किङलाई युज गर्नुपर्ने हुन्छ तर कट अफ भएको छ. यस किङ f6 जानुभएको छ. रुक e6 I think उहाँको आइडिया rook e6 पछि maybe king g5 को रहेको छ. But even king g5 मा simple rook back गएर चेक दिँदा पनि रुकले चेक दिनु सक्दैन because knight can capture. Rook e6 check and back to e5 okay, it goes for rook e8. Yes, हाम्रो अघि हामीले भनेको थियौँ कि ब्ल्याकको आइडिया चाहिँ किङलाई क्विन साइडतिर रुट गर्न हुनसक्छ. त्यही प्रिभेन्ट गरेका छन् व्हाइटले ई फाइलबाट कम्प्लिटली किङलाई कट अफ गरेर मिसनजीले. King f7 has been played by Keshav Shrestha. उहाँको टाइम अझै 50 seconds रहेको छ. Misan has now 2 minutes on the clock. Let's see what his next move will be. I think he will go back to rook e5 for now. Rook e5, knight takes e5, rook takes f4. अब यो पोजिसनमा ब्ल्याक I don't think black can make any progress. Probably position repeat हुन्छ सायद केशवजीले king f6 चाल्नुहुन्छ होला. He has now almost 20 seconds left. Yes, definitely. King f6 gets played. Specifically rook e8. यहाँनिर चाहिँ केशवजीले मुभ्स रिपिट मात्रै यो पोजिसनमा नगरिकन सायद टाइम पनि थोरै गेन गरेर आफ्नो लागि सोच्ने मौका पनि क्रिएट गरिराख्नु भएको छ. I think maybe one try उहाँको लागि हुन सक्छ e3, but I think it should all be a draw. e3 मा rook takes e3. Rook takes e3, rook takes knight. Maybe he can try, but I think Misan will be able to easily hold rook knight versus rook. But I think that's the only attempt left for black if he wants to play for a win. Okay, now very position repeat भइसकेछ with king f7 rook e5. केशवजीले कुनै प्रोडक्टिभ आइडिया सायद प्रोड्युस गर्न सक्नु भएन यसमा. त्यही के रिपिट गरिराख्नु भएको छ. Now 30 seconds. किनकि रुक Misan has also been putting a lot of pressure on the clock. उसको time already 3 minutes मा बढिसकेको छ. Whereas Keshav Shrestha now has 19 seconds left. I think we'll see a repetition. I don't see any way how
12 seconds left on the clock. Okay, Subsister is playing this very riskily. 5 seconds left. Okay, well, he goes for e3. Okay. As we get, even in this position, I think he's still trying to find a way for him to win. e3 now, idea after rook takes pawn will be to capture the knight. 3. Okay. The कम टाइममा पनि But I think प्रेसर क्रिएट गरिरहनु भएछ केशरजीले. Namison has some time to consider this position. And I think he will first consider knight f5, then he will consider rook e3. Knight f5 ma I think it's a mistake. Knight f5 पछि knight takes rook, king takes rook पछि e2 pawn push गरेपछि I don't think it's stoppable. Yes. Knight e2 choose गर्नु छ. Okay, knight e2 I think is better version of knight f5. Rook 6 once. Okay, now he goes for king takes. This is a draw. And now this would be a simple draw. No matter if knight goes to c4, then simply he will bring the king to e4 and then to d4, attacking the knight, and it will no longer be able to defend the pawn. Now there's no more chance for Subsister to create any play in the position. Now after king d4, this is just a draw. एकदमै धेरै इन्ट्रेस्टिङ गेम रह्यो यो फर्स्ट गेम सेमिफाइनलको. हामी पहिला वाइट वाज अ pawn up, now finally in the end game black was a pawn up. Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? छिटो गयो पाला खन्यो. सिउनी ट्याबे नि? जुजु दाइ यही साइडमा रोकिदिनु. ए यहाँ हल्को छेउमा. कति भयो? तपाईको लागि 2 रुपैयाँ. थ्याङ्क यू. थ्याङ्क यू मिस. Oh my god, keep the change. सुन्नुस् त. मेरो यहाँ सामान छोडेको थियो नि यसले. या क्यान आई हेभ अ पेन? स्योर. फेरि आउँदै गर न है. थ्याङ्क यू. बाई बाई. मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु. Yes, now it's that easy. हरेक डे MyPay. अब खेल्नेछ नेपाल. बदलिदो संसार
बदलिदो समाज अनि विकासको नाममा बदलिदो जीवनशैली, बदलिदो संस्कृति अनि त्यो बदलावसँगै निम्तिएका विकृतिहरू, यो सबै परिवर्तनले निम्त्याएको एउटा विकराल प्रश्न, हाम्रो धर्म, संस्कृति, हाम्रो पहिचान यिनै नरहे हाम्रो के अभिमान? संस्कृति सम्वर्धनका लागि हाम्रो एक प्रयास, श्री ओम मन्दिर आजै डाउनलोड गर्नुहोस्। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टासी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टासी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टासीको मजा लिनुहोस्। Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ?
Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? छिटो गयो पालखन्यो. 지원이 되니? जुजु दाइ यही साइडमा रोकिदिनु. ए यहाँ हल्का छेउमा. कति भयो? तपाईको लागि 2 रुपैयाँ. थ्याङ्क यू. Thank you, miss. Oh my god, keep the change. सुन्नुस् त. मेरो यहाँ सामान छोडेको थियो नि यसले. या Can I have a pen? Sure. फेरि आउँदै गर न है. Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न. म माइपे गरिदिन्छु. Yes, now it's that easy. हरेक डे my pay. अब खेल्नेछ नेपाल. बदलिदो संसार, बदलिदो समाज अनि विकासको नाममा बदलिदो जीवनशैली, बदलिदो संस्कृति अनि त्यो बदलावसँगै निम्तिएका विकृतिहरू, यो सबै परिवर्तनले निम्त्याएको एउटा विकराल प्रश्न. हाम्रो धर्म, संस्कृति, हाम्रो पहिचान यिनै नरहे हाम्रो के अभिमान? संस्कृति सम्वर्धनका लागि हाम्रो एक प्रयास. श्री ओम मन्दिर आजै डाउनलोड गर्नुहोस्. Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ. तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ. रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ. किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा. अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ. आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्. अब खेल्नेछ नेपाल. Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ.
तपाईँले चुज गर्नुभएको प्लेयरले रन विकेट क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईँले टिम 11को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? छिटो गयो पालखन्यो जिउने टाइम नि जुजु दाइ यही साइडमा रोकिदिनु। ए यहाँ हल्का छेउमा कति भयो? तपाईको लागि 2 रुपैयाँ। थ्याङ्क यू। थ्याङ्क यू मिस। चेन्ज। सुन्नुहोस् त मेरो यहाँ सामान छोडेको थियो नि यसले। या क्यान आई हेभ अ पेन? स्योर। फेरि आउँदै गर न है। थ्याङ्क यू। बाई बाई। मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु। Yes, now it's that easy. हरेक डे MyPay. अब खेल्नेछ नेपाल।
बदलिदो संसार, बदलिदो समाज अनि विकासको नाममा बदलिदो जीवनशैली, बदलिदो संस्कृति अनि त्यो बदलावसँगै निम्तिएका विकृतिहरू, यो सबै परिवर्तनले निम्त्याएको एउटा विकराल प्रश्न, हाम्रो धर्म, संस्कृति, हाम्रो पहिचान यिनै नरहे हाम्रो के अभिमान? संस्कृति सम्वर्धनका लागि हाम्रो एक प्रयास, श्री ओम मन्दिर आजै डाउनलोड गर्नुहोस्। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Here you go. Excuse me. Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ?
지원이 टाइबेनी जुजु दाइ यही साइडमा रोकिदिनु ए यहाँ अर्को छेउमा कति भयो तपाईको लागि 2 रुपैयाँ थ्याङ्क यू मिस Oh my god, keep the change. सुन्नुस् त मेरो यहाँ सामान छोडेको थियो नि यसले या Can I have a pen? स्योर फेरि आउँदै गर न है Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न म माइपे गरिदिन्छु Yes, now it's that easy. हरेक डे my pay. अब खेल्नेछ नेपाल। Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? छिटो गए पाला खन्यो. 지원이 टाइबेनी जुजु दाइ यही साइडमा रोकिदिनु ए यहाँ अर्को छेउमा कति भयो तपाईको लागि 2 रुपैयाँ थ्याङ्क यू मिस Oh my god, keep the change. सुन्नुस् त मेरो यहाँ सामान छोडेको थियो नि यसले या Can I have a pen? स्योर फेरि आउँदै गर न है Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न म माइपे गरिदिन्छु Yes, now it's that easy. हरेक डे my pay. अब खेल्नेछ नेपाल।
बदलिदो संसार, बदलिदो समाज अनि विकासको नाममा बदलिदो जीवनशैली, बदलिदो संस्कृति अनि त्यो बदलावसँगै निम्तिएका विकृतिहरू, यो सबै परिवर्तनले निम्त्याएको एउटा विकराल प्रश्न, हाम्रो धर्म, संस्कृति, हाम्रो पहिचान यिनै नरहे हाम्रो के अभिमान? संस्कृति संवर्धनका लागि हाम्रो एक प्रयास, श्री ओम मन्दिर। आजै डाउनलोड गर्नुहोस्। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टेसी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Now the colors have changed. Keshav Shrestha playing white and Mishan Dahal playing black. We started. The time control is 45 minutes and 30 seconds. With every move, 30 seconds is added to the players' times. This is a very interesting game.
the class of two generations. Keshav Shrestha is former national chess champion, and Mishan Dahal is a young talented player from Zappa, who is an emerging player. Okay, the players have shaken their hands and started the next game. We have one e4 on the board. So we have now 1e4 from Keshav Shrestha. I think Mishan is very well prepared for his game with the black pieces. So Keshav Shrestha has been playing 1e4 for almost his entire life. He's very strong in 1e4. I'm sure he's very well prepared as well. And we'll see what Mishan has prepared against Keshav Shrestha's main opening. Yes, definitely. The opening is going to be a class of two theories whose preparation has been better. And let's see who emerges superior in the opening, who has prepared better for their opponents. Both of them are very experienced players. They probably have faced each other in the past and are probably well known with each other's opening. So let's see what they have out of their pockets to surprise their opponents today. I think the clock is getting started as well as the camera for the digital board. I think we'll shortly begin the game. As Keshav Shrestha has already shown, I think he's most likely to play 1e4. Yes. I don't think he will be changing his repertoire against Mishan. Now, here we have started, and now we have 1e4. Yes. I think we have. Mishan decides to go into, and this variation of Keshav Shrestha he decides to test today. I think we are having some technical difficulties over here. You can see the players have moved on the board, but on the view board, we aren't able to see those moves. Kindly bear with us for this delay. We're having some minor technical issues at the board, so please be patient.
एक्सक्युज मी, यो कफी स्क्यान गर्नुहुन्छ? 더 그냥 발라건요. 지원이 짧으니? जुजु दाइ यही साइडमा रोकिदिनु ए यहाँ अर्को छेउमा कति भयो तपाईँको लागि 2 रुपियाँ। थ्याङ्क यू थ्याङ्क यू मिस। चेन्ज सुन्नुहोस् त, मेरो यहाँ सामान छोडेको थियो नि यसले या क्यान आई हेभ अ पेन स्योर। फेरि आउँदै गर न है। थ्याङ्क यू बाई बाई मलाई तिम्रो नम्बर देऊ न, म माइपे गरिदिन्छु। Yes, now it's that easy. हरेक डे my pay. अब खेल्नेछ नेपाल। बदलिदो संसार, बदलिदो समाज अनि विकासको नाममा बदलिदो जीवनशैली, बदलिदो संस्कृति अनि त्यो बदलावसँगै निम्तिएका विकृतिहरू, यो सबै परिवर्तनले निम्त्याएको एउटा विकराल प्रश्न। हाम्रो धर्म, संस्कृति, हाम्रो पहिचान यिनै नरहे हाम्रो के अभिमान? संस्कृति सम्वर्धनका लागि हाम्रो एक प्रयास। श्री ओम मन्दिर आजै डाउनलोड गर्नुहोस्। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टासी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टासी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टासीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Nine, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टासी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा
पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टेसी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईँले टिम 11को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस् र फ्यान्टेसीको मजा लिनुहोस्। अब खेल्नेछ नेपाल। Due to some technical errors, we aren't able to show the view board at the moment. So we're sorry for that, and just like we'll be analyzing from the live broadcast only. So Kesabji started with 1 e4 and Mission Dahal replied with Sicilian defense c5, and this is the Alapin variation of the Sicilian defense, where white played c3 in move 2 and black replied with d5. After these exchanges, we can see the queen is in the center, d5, and white has an isolated d pawn. Early commitment from Keshav Shrestha in this opening. He from the opening has already committed to having an isolated pawn. Usually isolated pawn positions favor the side who can trade all the pieces. I think in this case, if Mission is not active with his counter plays, he will be in a lot of trouble. If let's say he plays something like knight f6, then knight c3 gaining a tempo on the queen, and black will already have some problems in his position because white will have gained activity very quickly. But Mission, aware of this position, or maybe this is still in his preparation, plays pawn e5 immediately. Yes. Pawn e5 to target the center. If he waits for longer, then he will have to face some troubles in this position. So e5 immediately striking the center pawn is a very good move by him. Yes, after the center is clarified, I think we will probably reach a symmetrical position with queens are likely to be exchanged if d takes e5. Now
Very, I think white doesn't have any advantage in this opening. Black Misandal has managed to successfully outwit his opponent with his preparation. In case of Shresthaji already in a thinking tank. I think he's out of the preparation already. Here, Kasabsista has to find knight f3 defending the d4 pawn, and if takes, he'll be able to activate one of his knights early in the game. So I think it will be findable for him. Maybe he's afraid of knight f3 e4, but then after knight e5, I think he's in a comfortable position. So I expect him to play knight f3 here. So I don't think there's any other move that makes as much sense for him. Even simple moves like if knight f3, he takes d4, Knight take d4. knight takes d4, then bishop c5. It's very easy and comfortable play for black. Black can just go on and simply develop his pieces and castle, and he won't be any worse than white. Let's see what Keshavji comes up with. Mason is doing very well in the early game. He's making his opponent think while he's able to play fast. I think he has this line prepared for this game specifically. Maybe he took Mr. Keshav out of his comfort zone. Let's see what he plays. He plays knight c3, which is, I think, an interesting move. He's arguing that if queen takes, then there's queen takes d5 maybe. Yes. And after which he'll go knight b5, threatening a fork as well as the pawn on d4. Yes. Which has to be stopped with knight a6, after which the d4 pawn can be recaptured. But I think black will be happy to go into this because I think Misan is probably more. Misan is very symmetrical, and I think it will be a lot easier for black to play to draw this game. Yeah, from the opening it already looks quite drawish from the opening as well. The first match was about 2 hours long, and the players must be quite tired. And after this series of queen exchanges, this will be another very long maneuvering game. Yeah. Well, let's see. So after queen exchange, his options, I think queen d4 is most likely to be played. Another consideration, maybe he could play queen a5 as well, which looks playable. After bishop d2, maybe takes. But I think the most simple for him, if he wants to play to draw this game and take this into an Armageddon, would be to play queen takes d4. Yeah, queen takes d4 गर्न सक्छ blackले. Maybe bishop b4 पनि option छ एउटा. After queen a4 check, knight c6. Knight c6 ले defend गर्ने सक्छ त्यो पनि. यो पनि राम्रो. Okay, Mission goes for queen takes d4. But okay, he goes immediately for queen takes d4. As we calculated, I think now, without thinking much, Keshav just has to capture back the queen and go for knight b5. Knight b5. Queen takes. As expected. Knight b5 गएपछि knight a6 मा आउनुपर्ने हुन्छ. Knight a6 मा साइडको र्याङ्क साइडको फाइलमा एच र ए फाइलमा नाइट थोरै प्यासिभ जस्तो देखिएला ब्ल्याकको, तर आई डोन्ट थिङ्क द्याट विल कज एनी मच प्रब्लम्स फर ब्ल्याक. सायद I don't think it will cause problem. I think Keshav Shresthaले त्यही सानो इम्ब्यालेन्सको लागि पनि खेल्न सक्नुहुन्छ. हामीले अघि देखेको जस्तै उहाँले एन्ड गेममा नो म्याटर हाउ स्मल दी एडभान्टेज, उहाँले अझै विनको लागि खेल्नु खोज्दै हुनुहुन्थ्यो. Knight b5 आएको छ, knight a6 अब फोर्स्ड छ. Knight b5. No, I think Mission will play knight a6 fairly quickly. Knight a6 पछि knight takes d4, or maybe knight f3 is also possible. Knight f4 पनि possible छ. So possible he's waiting to capture back, and if bishop d4 check, bishop d2 takes. I think white is slightly more comfortable here because his king is already slightly active, which I think his Shrestha will be happy to do. It seems that even for his smallest advantages, he will like to play for a win. Okay, let's see what Mission plays. Mission को knight a6 बाइक अरू केही अप्सन होला. Knight a6 बाइक king d8. Maybe he can go bishop b4. Bishop check. Exchange the bishops and then go knight a6. But I think knight a6 immediately is the best option for him.
because after knight takes d4, maybe then Knight he is can go for bishop c5 मा आएर maybe. बिशप c5 आएर एक टेम्पो गेन गर्न सक्छ Maybe some blocks and maybe this निकै नै exchange, maybe it will lead to a lot of exchanges and he will be able to hold a draw another game and take this game into an Armageddon. यस निकै नै इन्टेन्स गेम चलिरहेको छ अहिले एकदम माइनर पिस क्विन्स एक्सचेन्ज भएको छ क्विन्स बाहेकहरू सबै पिसेसहरू वाइटको र ब्ल्याकको बोर्डमा देख्न सकिन्छ यस्तो पोजिसनमा जस्ट So knight a6 has been played by Mason. नाइट ए6 यस यो माइनर पिसेसहरूको यो मिडल गेममा दुइटैको मेन अब्जेक्टिभ भएको आफ्नो पिसेसहरूलाई कसरी एक्टिभ बनाउने आउटपोस्टहरू क्रिएट गर्ने जुन साइडले धेरै एक्टिभ बनाउन सक्छ त्यसैको नै एडभान्टेज रहने गर्छ लेट्स सी हु कम्स अप विथ अ बेटर प्लान Most likely tried to outplay Mason in this middle game of minor pieces by, since he's the more experienced player, I think he's more confident in this position. Knight a6 अब knight takes d4 probably knight takes d4 knight f3 नै आउनुहुन्छ होला सायद knight takes d4 मा bishop c5 आउन सक्छ bishop c5 आएपछि knight b3 मा आएर फेरि अट्याक गर्ने हो Okay, he goes for knight to f3. knight to f3 yes Like we considered earlier, he wants to take back on d4 with his f knight maybe, because he thinks that his उहाँको b knight चाहिँ त्यो पोजिसनमा निकै राम्रो काम गर्दैछ कन्ट्रोलिङ द c7 स्क्वेयर त्यसैले उहाँले अब f नाइटबाट चाहिँ पनलाई रिक्याप्चर गर्न खोज्दै हुनुहुन्छ सायद bishop I think it is very likely for Mason to play bishop b4 check here. मिसन दालको अहिले धेरै नै Very natural move to develop the bishop as well as activate a piece. Okay, but he goes knight f6, knight f6 yeah which is the best move in the position. धेरै अप्सन थियो ब्ल्याकले यहाँनिर बिसप d7 पनि आउन सक्थ्यो बिसप c5 बिसप b4 जे अप्सन पनि अहिले ब्ल्याकको थियो नाइटले डेभलप गर्नुभएको छ मिसनजीले We'll find out what the case of Shishta wants to do in the position now. I think he can even go for bishop c4, activating one last piece before recapturing the pawn. Yes. Or he can capture back the pawn with either of his knights. सायद नाइट एफको नाइट एफले d4 लिनुहुन्छ होला यो सब्जीले I think the most ambitious option will be knight b takes and then taking the knight on e6 त्यो पनि त्यो पनि अप्सन हो imbalance that he can. But we will see what his choice will be. नाइट टेक्स d4 यस यदि b को नाइटले d4 को पन खाँदा फेरि त्यसपछि नाइट b4 अप्सन हुनसक्छ ब्ल्याकको लागि फेरि त्यहाँनिर c2 मा जसरी अघि वाइटले c7 बाट नाइट र रुक किङ र रुकलाई फर्क गर्ने इन्टेन्सनले b5 मा आएको थियो त्यसरी नै ब्ल्याकको नाइट पनि b4 मा गएर त्यही थ्रेड दिन सक्छ So Marquesov captures back the d4 pawn with his f knight. यस Still a very interesting position. But I think after bishop b4, I think black is very comfortable in this position. यस दुइटै ब्ल्याक पनि कम्फर्टेबल छ वाइट पनि कम्फर्टेबल छ नो त्यति थ्रेड्सहरू पनि छैन पोजिसनमा अहिले सिम्पल डेभलपमेन्ट फेजमै छ गेम दुवै पार्टिजले आफ्नो पिसेसहरू डेभलप गर्दै जाने र क्यासल गर्ने त्यही नै होला सायद अहिलेको अब्जेक्टिभ दुवै प्लेयरहरूको Mason goes bishop b4 as we expected. Now I think after bishop d2 and exchanging the bishops, Mason will castle, which will lead to this position being very dry. I think it will be hard for either of them to play this for a win. But as we saw earlier, Keshav Shrestha is not afraid of taking big risks to go for the win. So we'll see if he can create some opportunities for himself in this position. यस यो गेम पनि ड्र भयो भने दुवैको पोइन्ट 1-1 पोइन्ट हुनेछ र हामी आर्मागेडनमा जानेछौँ आर्मागेडनमा एउटा वाइटले 5 मिनट्स पाउँछ भने ब्ल्याकले 4 मिनट्स पाउँछ र ब्ल्याकले ड्र मात्रै गर्यो भने पनि नेक्स्ट राउन्डमा जाने अड्स रहन्छ आई थिङ्क ड्र हुँदाखेरि आर्मागेडनमा जाँदाखेरि प्रोबब्ली इट विल फेभर मिसन दाहाल बिकज
he has already faced 2 Armageddons to reach up to this position, while Keshav Shrestha hasn't faced even a single Armageddon in this tournament yet. I think Mission G will be very happy with the game being a draw. हामी अगाडिको गेममा पनि हेर्न सक्थ्यौँ कि मिसनजी चाहिँ प्राय मोस्ट अफ द पार्ट अफ द गेममा टाइममा अगाडि हुनुहुन्थ्यो र केशवजी चाहिँ सेकेन्ड्समा खेल्दै हुनुहुन्थ्यो, जसले गर्दा सायद टाइममा पनि मिसनजीले आफ्नो अड्स राम्रो देख्नुभएको कारणले सायद यो ओपनिङमा जानुभएको होला। त्यो ड्रको इन्टेन्सनले खेलेर पछि आर्मागेडनमा गेम जित्ने सायद उहाँको इन्टेन्सन हुनसक्छ। बट अनलाइक लास्ट गेम हामी यो गेम हेर्न सक्छौँ। लास्ट गेममा मिसन दाहाललाई ओपनिङमा प्रेसर परेको थियो बिकज ही वाज नट अवेयर अफ द ओपनिङ, बट आई थिङ्क दिस गेम मिसन हेज प्रिपेयर्ड द ओपनिङ भेरी वेल एन्ड ही इज प्लेइङ a lot faster than he did last game and putting a lot of pressure on his opponent. Yes. So unlike last game, I think he will have a time advantage from the start of the game. Okay, now bishop d2 has been played by Keshav Shrestha. I think most likely move for Mission is to just take the bishop. Bishop takes, yes. But maybe castles is also possible. After castles, at least he's not activating his opponent's king immediately. And so he's forcing his opponent to take the bishop if he wants, and then maybe after knight takes a3 is possible, and his pieces are a bit weird. The coordination between the white pieces is not as great as with bishop takes d2. हामी देख्न सक्छौँ मिसनजीले डाइरेक्टली क्याप्चर गर्नुभएको छ। Yes, he goes for bishop takes d2, and now king takes d2, and now I think he will simply castle the king. Yes, so Mason has castled the king, and now I think he has a very safe position, and it's hard for either of them to play for a win. Yes. But I think maybe you could argue that white को position चाहिँ अलि अझै एक्टिभ छ। इफ त्यो white ले आफ्नो बिशपलाई f3 मा राख्न सक्यो भने I think white will be happy, किनकि black को यो knight अलि a6 मा uncoordinated छ, and it will need 1 or 2 moves to be in a good square. यस, तर यति भन्दै गर्दा वाइटको पिसेस एक्टिभ भयो पनि, एक्टिभ जस्तो देखियो पनि, तर ही डजन्ट रियली हेभ एनी टार्गेट्स अन द ब्ल्याक क्याम्प। सो इमिडिएट केही एडभान्टेज क्लेम गर्न वाइटलाई गाह्रै छ यो पोजिसनमा। I think if white is not fast with his play, then black can get a very good position immediately. Yes. Since the king and the knights are stuck in the center, यो king पनि अब black को counter play को लागि एउटा टार्गेट हुन सक्छ। ब्ल्याकले इमिडिएटली किङ रुक d8 ल्याएर नाइटलाई पिन गरेर खेल्न सक्छ। बिशप d7 गरेर निकै प्रेसर दिन सक्छ ब्ल्याकले व्हाइट को पोजिसनमा। यस, किङ सेफ्टी हेरेर प्रोबब्ली ब्ल्याक इज स्लाइटली बेटर। हेर्दै जाऊँ गेम कसरी अगाडि बढ्छ। रुक e1 चाल्नुभएको छ केशवजीले। Shrestha Keshav is activating the rook. I think उहाँको आइडिया यो मुभसँग चाहिँ if rook d8, he wants to go maybe king c1 if possible, to just get away from this rook's file. Rook d8 side. I think it is a usual follow for black in this position. I think rook d8 will be played by Mason. I think rook d8 will be played by Mason very quickly. Just to pinning the knight to the king will always be a good move for him. After which king c1, I think he will try his best to activate his light square bishop in some way. Maybe bishop d7 is a good move after that. हामी देख्न सक्छौँ ब्ल्याकको लगभग क्यासल पनि गरिसकेको छ, डेभलपमेन्ट पनि ब्ल्याकको इजियर डेभलपमेन्ट छ अहिले। यो गेममा केशव श्रेष्ठको ओपनिङ वाज नट एज सक्सेसफुल एज लास्ट गेम। लास्ट गेममा आई थिङ्क ही वाज नेभर अन्डर मच प्रेसर, तर आई थिङ्क यो गेममा उहाँलाई अलि अनकम्फर्टेबल हुँदैछ ओपनिङदेखि नै। यस, यो किङ सेन्टरमा गर्दाखेरि नै वाइटलाई अलिक अनकम्फर्टेबल जस्तो भइरहेछ। उहाँले किङलाई एउटा स्ट्रङ पिस हुन्छ सेन्टरमा भनेर खासमा लग्नु भएको, तर
यो किङ अझै टार्गेट मात्र भइरहेछ यो किङ सेन्टरमा एउटा स्ट्रङ पिसको साथ एउटा टार्गेट मात्र भएर बसेको छ अहिले मिसन इज टेकिङ हिज टाइम नाउ मिसनको अहिले अलिक ब्याड जस्तो पिस देख्यो भने नाइट A6 अलिक मिसप्लेस जस्तो देखिन्छ सायद त्यही पिसलाई छिटै गेममा ल्याउनको लागि नाइट C5 पनि सायद उहाँले सोचिरहनु भएको छ नाइट C5 दिएपछि इमिडिएट A6 दिएर नाइट B5 को वाइटको B5 को नाइटलाई पनि डिस्प्लेस गर्ने ब्ल्याकको आइडिया हुनसक्छ सो किङ चाहिँ त्यति छिटो सेफ्टीमा ब्ल्याकको अरू आइडिया भनेको बिसप D7 र किङलाई यता क्विन साइडतिर भाग्नुभन्दा अगाडि नै रोक्न पनि हुनसक्छ तर हामी देख्न सक्छौँ मिसन दाहाल हेज प्लेड रुक D8 पिनिङ द नाइट टु द किङ मिसन दाहालले अब रुक D8 मुभ फाइन्ड गरिसक्नु भएको छ विच आई थिङ्क वाज नट द्याट डिफिकल्ट अफ अ मुभ टु फाइन्ड बट इट इज डेफिनेटली द मोस्ट एक्युरेट मुभ उहाँले यो पोजिसनमा इमिडिएट यो थ्रेड नोटिस गर्नुभएको छ यो किङको विकनेस नोटिस गरेकोले गर्दा रुक D8 इमिडिएटली चालिसक्नु भएको छ रुक D8 इज अ गुड मुभ बिकज उहाँले अहिले वाइटको पोजिसन इटसेल्फलाई क्वेसन गर्दै हुनुहुन्छ किनकि वाइटको पिसहरू सबै वाइ इज द नाइट अन द सेन्टर यो नाइट B5 मा किन छ र यो रुक किन यो किङ किन चाहिँ D2 मा आएर बसेको छ भनेर यो पिसहरूको पोजिसनलाई क्वेसन गर्दै हुनुहुन्छ Yes. After king C1 or king C3 could be played by Keshav Shrestha to put the king away from this file of the From this file. and get away from the pin. After which I think bishop D7, developing the bishop, is a natural move for Mason. Definitely very comfortable for white. Bishop C4 is also playable for Keshav Shrestha, developing the bishop and connecting the rooks. And after which bishop D7, he'll be able to go king C3 again and activate this bishop as well on the way. But I think only black is comfortable in these lines. Yes, के हुन्छ नाइट D4 र नाइट B5ले एकअर्कालाई प्रोटेक्ट गरिरहेको छ त्यस कारण अब नाइट D4 लाई चाहिँ रुक D8 ले अट्याक गरिरहेको छ त्यस कारण अब ब्ल्याकको के आइडिया हुनसक्छ भने नाइटको B5 को नाइटलाई हटाउने बित्तिकै D4 को नाइट ह्याङ्गिङ हुन्छ त्यस कारण अब इफ वाइट इज नट भेरी केयरफुल नाइट C5 र A6 दिने बित्तिकै इट्स भेरी डिफिकल्ट टु होल्ड If black white careful नभएर ब्ल्याकलाई टाइम दियो भने नाइट C5 र A6 खेल्ने then I think black can never lose this position. उहाँको हरेक पिस एक्टिभ भइसकेको हुन्छ वाइटको किङ एक्टिभ पिस भन्दा नि एउटा टार्गेट मात्र भएर बस्छ यो गेमहरूको लागि यस नाइट C5 इज इभन मोर युजफुल बिकज त्यसले चाहिँ नाइट F को नाइट चाहिँ E4 मा आएर फेरि चेक पनि दिने हुनसक्छ सो त्यो स्क्वायर पनि वाइटले चाहिँ के माइन्डमा राखिराख्नु पर्ने हुनसक्छ हामी देख्न सक्छौँ नाइट ओके हामी अलरेडी एउटा डिफिकल्ट डिसिजन मेक गर्नुपर्ने हुन्छ वाइटले प्रोबेबली उहाँले किङलाई पिनबाट हटाउन सायद किङ C1 जानुहुन्छ किङ C1 मा जाँदाखेरि सायद युजुअल फलोअप वुड बी नाइट C5 or bishop D7 bishop D7 seems more logical because it is the last phase to be in the game and त्यो पनि डेभलपमेन्ट कम्प्लिट भइसक्छ वाइल वाइटको बिसप चाहिँ F1 मा चाहिँ डेभलप हुन सकेको छैन त बिसप D7 गर्दा अर्को के पनि फाइदा हुन्छ भने यदि किङ C1 अथवा C3 मा भाग्न कोसिस गर्छ यो पिनबाट भन्दाखेरि बिसप D7 जाँदाखेरि रुक C8 ले हामी चेक पनि दिन सकिन्छ त्यसले गर्दा आइडियाजहरू थ्रेड्सहरू सायद अहिले ब्ल्याकले नै मात्रै क्रिएट गरिरहेको छ वाइटको मेन मोटिभ भनेको यही थ्रेटहरूलाई कसरी डिफेन्ड गर्ने मात्रै सायद सोचिराख्नु भएको छ केशवजीले हामी निकै लङ थिङ्कमा गइसक्नु भएको छ केशवजी
यही पोजिसनमा अरू के गर्न सकिएला त वाइटले बिसप D3 आउन सक्छ कि बिसप D3 आएर रुकको फाइल त्यो पिनलाई हटाउन तर बिसप D3 आउने बित्तिकै ब्ल्याक वाइटले के सोच्नुपर्छ भने नाइट B4 आउन सक्छ इमिडिएटली थ्रेटनिङ द A2 पाउन सो या थ्रेटहरू धेरै नै छ यहाँनिर हरेक मुभ सँगसँगै वाइटले थ्रेटहरू डिफेन्ड गर्नुपर्ने जिम्मा लिनुपर्ने हुन्छ सायद यो रुक E1 जब वाइटले रुक E1 चल्यो यो स्लाइट इनएक्युरेसी थियो सायद रुक D1 मा आएको भए त्यो D4 को नाइटलाई अझै धेरै प्रोटेक्सन हुन्थ्यो के सबश्रेष्ठ यो पोजिसनमा निकै धेरै टिप्स जानु भएको छ अनलाइक द लास्ट गेम म्याच विच सेड अर्लियर उहाँको यो ओपनिङमा निकै प्रेसर परेको छ ओपनिङदेखि नै आई थिङ्क लास्ट गेममा ओपनिङदेखि नै निकै कम्फर्टेबल भएर खेल्नु भएको थियो बट यो गेममा मिसनको प्रिपेरेसनले क्लियरली उहाँलाई निकै अप्ठ्यारोमा पारिसकेको छ सी इफ ही क्यान फिगर आउट दिस पोजिसन एन्ड वाट आइडियाज ही क्यान ब्रिङ टु होल्ड दिस उहाँ किङ C3 जानुबाट पनि अलि डराइराख्नु भएको छ मेबी देयर सम नाइट चेक्स त्यसले गर्दा उहाँको किङ पनि अलि डेन्जरमा हुनसक्छ इभन सिम्पल नाइट C5 आएर किङ C3 मा नाइट हाम्रो ब्ल्याकको नाइट A6 मा मिसप्लेस भइरहेको छ त्यही नाइट C5 मा आउने अनि त्यो C5 मा आएपछि इमिडिएटली हाम्रो E4 बाट चेक आउने खतरा त आइ नै हाल्छ किङ C1 जान चाहनुहुन्छ किङ C1 जाँदा अझै उहाँको पोजिसन विक हुँदै गएको हुन्छ F9 B4 A6 दिए पनि A3 दिँदा पनि उहाँको परमिसनले A6 दिएर खेल्न सक्ने हुन्छ यस किङ C1 मा जाँदाखेरि नाइट B4 इज नट पोसिबल बिकज यो ए फाइलको रुक पनि ओपन रहेको हुन्छ डेफिनेटली टफ पोजिसन फर के सबश्रेष्ठ टु फिगर आउट बिसप C4 सायद किङ नै बेस्ट मुभ बनेको छ कम्प्युटरले बट even with bishop C4 Mission has a decent advantage in this position bishop B4 let's see what the case of Shrestha plays now bishop B4 but अलिक bishop C4 डिफिकल्टै मुभ जस्तो लाग्छ फाइन्ड गर्नको लागि युजुअल प्लेयरहरूले फर्स्ट आफ्नो पिन भएको पिसलाई किङ जो पिन भइरहेको छ पिन हटाउने कोसिस गर्नुहुन्छ होला सायद तर किङ पिनबाट हटाउने कोसिसमा ब्ल्याकको वाइटको तिनवटा मात्रै स्क्वायर छ C1 C3 र C2 C3 मा हुँदाखेरि अघि हामीले हेऱ्यौँ नाइट A6 लाई C5 मा ल्याएपछि भेरी स्ट्रङ पोजिसन छ ब्ल्याकको E4 बाट थ्रेट पनि नाइट E4 बाट थ्रेट छ F2 को पन विन गर्न सक्छ त्यो C3 जाँदाखेरि त्यो थ्रेटहरूको क्यालकुलेट गर्नुपर्ने हुन्छ यही पोजिसनमा आई थिङ्क he has spent almost 10 minutes now yes out of 45 minutes of this clock he has spent 10 minutes on this position I'm sure that he sees that his position is not as great as he thought with king on D2 and rook on E1 yes rook E1 slight inaccuracy नै जस्तो लाग्यो किङ C1 मा जाँदाखेरि अब अर्को मुभहरूमा किङ C1 मा जाँदाखेरि नाइट B4 आउँछ A2 को पनलाई अट्याक किङ B1 मा आउला किङ B1 मा आयो भने A6 दिने बित्तिकै वाइटको जुन दुईवटा नाइटले एकअर्कालाई प्रोटेक्ट गरेर आउँछ त्यो B5 को नाइट हट्ने बित्तिकै D4 को नाइट रुकले क्याप्चर गर्छ सो त्यो थ्रेट इज भेरी बिग थ्रेट सो नाइट B4 मा जाँदाखेरि सायद A3 आउनुपर्छ वाइटले A3 मा आउँदाखेरि त्यसपछि ब्ल्याकबाट फेरि A6 दिने निकै नै प्रेसरमा आउनुहुन्छ अहिले पूर्व नेपाल च्याम्पियन केशव श्रेष्ठजी हामीदेखि A3 दिनुभएको छ उहाँले A3
A3 मा अब सिम्पल नाइट टु C5 जाँदा के छ नाइट C5 मा जाँदा फेरि प्रोबब्ली नाइट C5 मा गएपछि श्रेष्ठले निकै सोचेर यो मुभ A3 खेल्नु भएको छ उहाँको आइडिया आई थिङ्क his idea was to stop knight to b4. नाइट C5 मा जाँदा फेरि आई थिङ्क दिस सुड बी भेरी एडभान्टेजेस नाइट टु C5 को थ्रेड पनि अझै रोकिएको छैन तर नाइट C5 मा जाने बित्तिकै A6 ले दिएर त्यहाँनिर थ्रेटेन गर्न सक्छ नाइट C5 को अर्को पनि हामीले अघि नै हेरेको थियौँ आइडिया नाइट E4 बाट चेक दिएर F2 को पन पनि vulnerable छ वाइटको So now A3 खेल्नु भएको छ Solstice सरले now Mission is again considering this position. I don't think he considered A3 at all. Like now after knight C5 we can see that he has a very significant advantage in this position. Yes, knight C5 दिने बित्तिकै वाइट ब्ल्याकबाट दुईटा थ्रेड छ After knight C5 नाइट E4 बाट चेक दिने yes if Kestrel goes knight king C3 then there's knight E4 check ideas Knight as C4 well as check, pawn yeah. E6 Yeah. जसले चाहिँ यो C knight को यो B knight लाई अट्याक गरेको हुन्छ and if the knight moves though it's not exactly clear immediately I think यो पोजिसनमा ब्ल्याक को पिस व्हाइट को पिसहरु निकै अनकोर्डिनेटेड भएको कारणले ब्ल्याक has a very nice advantage. Yes. किनकि व्हाइट को पिसहरु एउटा नि डेभलप हुन पाएको छैन and black will have all of his pieces almost ready for the attack. Yes, मिडल गेममा किङ सेफ्टी कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा यो गेमबाट हामीले रियलाइज गर्न सक्छौं. We can see that even in this queenless middle game how important king safety is. Yeah. किङ सेफ्टी पिन गरेपछि Usually the playerले सोच्छन् यो किङ क्वीन नहुँदाखेरितिर किङ क्यान बी एनीवेयर तर as we can see from here यो पिसहरुको कोर्डिनेसन नमिलेको कारणले because the king is in the center main reason I think for this position to be bad यो किङ सेन्टरमा भएको कारणले पिसहरु कोर्डिनेट गर्न नपाएको कारणले नै black has a very strong advantage. Yeah. D2 मा अब अरु के मुभ हुन सक्छ नाइट C5 बाहेक ब्ल्याकले अरु कन्सिडर गर्न सक्ने मुभ I think यो भेरी नेचुरल मुभ पनि भेरी स्ट्रङ मुभ पनि नाइट C5 सायद चाल्नुहुन्छ भने Mission has also been thinking for a while that I think he नाइट C5 मा आउने बित्तिकै इमिडिएट थ्रेट A6 दिने हुन्छ knight C5 is not unfindable but I'm not too sure about this. Maybe he will be tempted by bishop D7 as well. तर बिशप D7 त्यति स्ट्रङ छैन नाइट C5 जस्तो किनकि नाइट C5 ले हाम्रो डुअल थ्रेट आउँछ नाइट E4 चेक पनि छ एउटा A6 बाट त्यो D4 को नाइट हटाउने सो नाइट C5 मा जाँदा फेरि वाइट प्ले किङ C1 आउन सक्छ कि I think king C1 मा A6 will be a big problem. A6 yeah यो नाइटहरु अनकोर्डिनेट भएको बेला हामी मजाले देख्न सक्छौं. And now after even if knight C7 to K7 black has to waste a tempo. But white's position is so uncoordinated किनकि अब यो वाइट पिसै डाउन हुने जस्तो पोजिसन पनि देख्न सकिन्छ if white ले यो accurately नखेल्दाखेरितिर it is almost certain that white will have to be down a piece. We can hope that Mission does not get tempted by let's say bishop D7 and king हटेपछि rook C8 check because though it is clear to us how this position is not that strong but maybe he will try to consider. I think he does realize that his position is very strong. Yes, I think he knows that he's playing from a position of strength. I think he likes his position very much. His preparation has been very successful this game. Yes, that will be very sensational if Mission manages to win this game. A very talented emerging chess player
defeating an ex-Nepal chess champion. That will be definitely headlines for tomorrow. I think he's fairly nervous in this game as well, because I don't think he was planning to play for a win with black. Yes. I think his initial plan was to try his best with the white pieces, and then if possible he will try to hold with black and then win the match. But now his plan has been changed by quite a bit, since he had to draw the first game, and now Yes. he has a good position in the second game as black, so he also has to be psychologically ready for this position. He needs to not be afraid of this position and needs to know that he can play for a win. We will see what he does now. Knight c5 पछि white को लागि reply के हुन सक्ला त? I think after knight c5, either king e3. King e3 even. Late, because after now knight e4, maybe f3 is possible. Yes. But there's still rook e8 check. I think king e3. Yes, but after king e3, I think that rook e8 check is possible, after which white will still be under a lot of pressure. Even with king d2, now there's knight e4 again. And now the f2 pawn will, at the very least, Mason can win this pawn on f2. Yes. That d4 knight is a very problematic piece for white at the moment. It's lacking defenders. It's the only defender is its fellow knight on b5, which can easily be displaced with a6, and that is a big problem for white at the moment. Mason has to find this knight c5 if he wants to gain any advantage, because otherwise if he doesn't play knight c5, white can probably get out of the pin with king c1, and I don't think there will be much advantage to go for. Even f3 looks possible if black plays any other moves like bishop d7. Mason is also in quite a long think, probably calculating all these different variations with knight c5, and knight c5 where king has to move to either c3 or e3 in order to defend the d4 knight. Oh, he goes for bishop to f5. Mason has played bishop to f5. He's cutting off the king's escape square on c2, but now he has also lost his advantage with this move. Definitely. His advantage, he wants to prevent the king running to the c file and a file because if king c1 now, it will be met with rook h8 check. Now this the reason why bishop f5 will lose its advantage is now you give white time to play f3, after which there is no longer the threat of knight e4 check. Yes, definitely. After f3, black is still not worse in this position because his pieces are very active, but he has lost a very huge amount of his advantage with this move bishop f5. Bishop f3, can white play bishop d3 in this position? Bishop d3, I think the same Bishop problem with d3 knight e4 will be there. Knight e4 check. Yes, and if king c5, I think the king will be very weak. Knight e4, f3. I think bishop d3 is very playable in this position. Bishop d3, then bishop takes d3, king takes d3, knight c5 check, king c4. Okay, I think Keshav Shrestha will take a lot of thinking time now in this position. Yes, I think bishop d3 is a Since he was good under move threat to for a long calculate. time, I think he now will try to find his best way to defend this position and prevent the threats of knight c5, knight e4.
bishop d3. I think bishop d3 is calculating bishop d3. Bishop takes d3, king takes d3. Then if knight c5 This check, position is very sharp king c4. for white. He has almost only one line that holds, I think. Okay. So immediate threat with bishop f5 is knight to e4 check. And white has two alternatives to prevent this. One is bishop d3 and another is f3. With f3, black can follow up with rook c8. But I don't think the king is very happy on sitting on the... Rook f8. It's an interesting try for black. I think he still should have some advantage in this position. Maybe now bishop d3 is possible, but he will still run into some problems with knight c5 check. Bishop So d3 he and has bishop to be d3. still he has to be very careful in this position. Though Mishan has lost his advantage, this position is still very hard to play for Keshav Shrestha. I still want to make bishop d3 work. Bishop d3, bishop takes d3, king takes d3 आउँछ त्यसपछि king takes d3 पछि knight c5 check आउन सक्यो. Knight c5 check मा knight king c4 जान सकिन्छ. King c4 जाँदा फेरि rook c8 मा आउला. Rook c8 मा आएपछि what can white do here? What can white do? b4 दिन मिल्छ त्यो पोजिसन. b4 दियो भने knight e4 मा आउँछ चेक. त्यसपछि king b3 f2 को pawn जान्छ. So f2 को pawn hanging हुने. Rook c8 मा मेरो king b3 king b4 मा जाने b4 मा पनि जान सक्छ सायद. त्यो पोजिसनमा b4 मा जाँदा फेरि के छ a6. I think a6 is a very strong move in that position. So yeah, immediately take the ferry. Yes, so yes, bishop d3 doesn't work. So e4 like control garnako लागि Keshav Shrestha has found another move, beautiful move, f3. f3 keeps control of the e4 pawn. In a lot of these lines, f2 was the pawn that was falling. So f3 even prevents it from falling and prevents the knight e4 check in any of these sequence of variations that we just discussed. Okay, so as expected of Mr. Keshav Shrestha, I think he earlier realized that his position was under a lot of pressure, and now he has found a bit of breathing room for him, and he has immediately, not immediately, but he has found the move f3, which will hold his position for a lot longer. Plays f3 and stops all of the threats of knight e4 check. Now, only problem in this position, there are two major problems in the position, which will be the placement of his king and his pieces, which are not very well coordinated. As we can see, these knights and the king are not very well coordinated with each other. They are only hampering. If possible, I think Keshav Shrestha would love to put his king on f2 and develop his bishops. Yes, in the previous position when knight c5, there wasn't a escaping square on f2 for the king. But now if black goes knight c5, white can play king e3, and if check, rook e8 check, king f2. I think the advantage for black that we were talking about is certainly gone. Still, it is difficult for white to maintain these knights at the center and the pin. It's uncomfortable, but I think it is defendable for white in this position. निकै नै इन्टेन्स गेम भइरहेको छ. हामी हेर्न सक्छौँ
ट्यागको प्राइमेरीली एनालाइज गर्दाखेरि झट्ट बोर्डमा हेर्दाखेरि नै पन्सहरू गर्दाखेरि 5 पाउन्ड्स इच, नाइट्सहरू गर्दाखेरि दुईवटा नाइट अनि बिसप पनि दुइटैको सेतो सेतो बिसप, रुक पनि दुईवटा रुक छ दुवैसँग। झट्ट हेर्दाखेरि ड्रइस जस्तो लाग्ला, बट द मेजर इनइक्वालिटी इन दिस पोजिसन इज किङको सेफ्टी। वाइटको किङ D3मा D2मा बसिरहेको छ सेन्टरमा, भने ब्ल्याकको किङ सेफली G8मा बसिरहेको छ। Despite the computer calling this position equal, your position ma only black will feel comfortable no matter what happens. Yes. यो white को opening देखि नै pressure परेको छ। This rook D8 उहाँले निसन्देह two moves अघि rook D8 चालेको थियो, त्यो चालले गर्दाखेरि we can see that white को position मा कतिवटा threats आइसकेको छ। I think we have a move, knight C5, yes. Okay, now we get knight to C5 by Misan. Now he finally goes for this idea of activating his knight, as well as preparing the move A6 to kick away black's pieces. So I think case of Shrestha can go for maybe rook to E5. Rook to E5 ले एउटा fork attack गर्न सक्नुहुन्छ, but I think the problem might be knight B3 check. Knight B3 check. Knight B3 check पछि I think black has solved everything of his problems, but I think white is not very unhappy to trade all the pieces. Knight B3 check आयो भने okay, rook E5 मा C5 को knight र bishop लाई threat परेको छ। I think he will be able to exchange these pieces and go maybe bishop G6, but I think white will be very happy if this happens because अघिसम्म उहाँलाई पोजिसनमा निकै प्रेसर परेको थियो, but everything now is neutralized. Black's attack has been neutralized, and after bishop C4 in that position, the king on E3 will actually become an asset for black. For white. जति पिसेसहरू एक्सचेन्ज हुँदै जान्छ त्यति नै हामी इन गेमको नजिक हुँदै जान्छौँ र इन गेममा चाहिँ हामी जेनरल रुल पनि हो किङ सेन्टरतिर लाउँदाखेरि झन् एक्टिभ हुँदै जान्छ र किङ पनि एउटा अट्याकिङ पिसको रूपमा खेल्न पुग्छ इन्ड गेममा चाहिँ। सो यो गेममा जतिवटा पिसहरू ट्रेड भइरहेको छ त्यति नै केशव सरको एडभान्टेजको लागि खेल्ने चान्स बढिरहेको छ। आई थिङ्क ही विल बी एबल टु I don't think Misan wants to go into this, but if after rook E5, I don't see what else he can do in this position. Yes, rook E5, knight B3 check, king C3. After rook E5, I think it will be very hard for Misan to play on. Rook E5 जाँदा फेरि knight B3 check, king C3. King C3, king E3 will be more accurate towards the center. King C3 might also run into other problems of rook C8 check. After takes rook C8 maybe. Yes. So, rook E5 बाहेक अरू केही कन्सिडर गर्न सक्छ कि ब्ल्याकले हेरौँ त हामी। rook E5 बाहेक B4 दिन सक्छ कि? Maybe B4 is possible. I think rook B4 मा knight B3 check also, and after let's say king E3, there might be knight takes. Yeah. And after bishop G6, your rook. Bishop to G6 after bishop to G6, this E rook will be a slight problem for white. And this king after bishop C4, maybe knight D4 check, and this pawns on the queen side will be slightly overextended. यता फेरि धेरै थ्रेट भयो जस्तो छ पोजिसनमा, तर वाइटको ट्याक्कै सफिसियन्टली डिफेन्ड गर्न सक्ने जस्तो देखिन्छ वाइटले। because of bishop to F5, वाइटले एउटा टेम्पो चाल पाउन सकेको छ, and that tempo was very important किनकि केशव श्रेष्ठले F3 खेल्नु पाउनु भएको छ। Yes. We can see F3 मुभले गर्दा knight D4 को थ्रेटहरू पनि हटिसकेको छ, F2 pawn पनि एउटा विकनेस नरहेको छ, and we can also see that if there is ever some king E3 rook E8 check, the king can always safely run to F2. F2, yes. Definitely. This F3 move was a very critical find by Keshav Shrestha. एउटा टेम्पो ओपनिङमा बिशप F5 को साथ पहिला नाइट C5 आउनुभएको भए सायद म्यासिभ एडभान्टेज हुन सक्थ्यो मिसन दाहालजीलाई, तर बट ही वेन्ट बिशप F5 बिफोर नाइट C5, so that caused him
to lose all this advantage probably. Now after knight c5, I think this position is fair to say that this position is now closer to equality than it was earlier. If his opponent is able to find rook e5, that is. बिसप मात्रै यदि वाइटले सेफली डेभलप गर्न सक्यो भने वाइटको रुखहरू पनि कनेक्टेड हुन जान्छ र वाइटले यो पोजिसनमा दुईवटा मात्रै प्रब्लम सल्भ गर्नुपर्ने देखिन्छ. एउटा किङको सेफ्टी जुन किङ सेन्टरमा पिनमा बसेर अहिले अनसेफ जस्तो देखिएको छ त्यो हटाउनु पर्नेछ र अर्को चाहिँ रुक्सहरू कनेक्ट गरेर छिटो प्ले गर्ने काउन्टर प्ले क्रिएट गर्ने त्यो दुईवटा सम्भव गर्ने बित्तिकै वाइट हेज भेरी इनफ प्ले एन्ड भेरी इजी टु प्ले दिस पोजिसन. Rook e5 seems a very logical move to attack the undefended pieces in knight on c5 and bishop on f5. यदि यो वाइट ब्ल्याकसँग नाइट b3 को रिसोर्स नभएको भए यहाँनिर क्लियर पिसै डाउन हुन पुग्थे ब्ल्याक. द ओन्ली सेभिङ मुभ फर ब्ल्याक इज नाइट b3 चेक. त्यो पनि हामी अघिको रुकले d8मा ल्याएर नाइटलाई पिन गरेको त्यसको एडभान्टेज अहिले पनि देख्न सकिन्छ. यदि त्यो रुक d8मा नभएको भए वाइटले यहाँनिर सिम्पल पिस नै जित्ने पोजिसन निकाल्न सक्थ्यो. Okay, so as we can see, हामीले अघि भनेको जस्तै case of Shrestha has found this move rook to e5. It's a multi-purpose move. Multi-purpose move, and then this is a critical move in this position, attacking the bishop as well as the knight. अनि उहाँले आफ्नो किङको लागि अझै स्केप स्क्वेयरहरू बनाउँदै हुनुहुन्छ. And now after knight b3 check, king e3 जान सक्छ, and we can see that this rook is still in the open file, unlike if the rook was on e1, king e3 ले गर्दा यो रुक ब्लक हुन्थ्यो. तर रुक e5 मा आएपछि यो रुक ब्लक भएन, and after takes यो रुकले f5 को बिशपलाई अझै अट्याक गरिरहेको हुन्छ. So I think it's safe to say that Keshav Shrestha has survived the opening disaster. So and now it's up to Mission to decide how he will play this game forward. I think most likely he will play knight to b3 check and trade off one of the knights of white. Since if he does not go for a knight b3 check, I think he will simply be losing material. Maybe there's some other moves which will be able to hold, like knight e6 for pinning the knight. Knight e6 as well is a good choice, but I think more likely is to give knight b4 check first. We can now also see that Mr. Dahal and Keshav Shrestha को time लगभग equal में आइसकेको छ. Unlike in the opening where Mr. Dahal was very confident, in this middle game I think he is not as confident as he was earlier. This will be a tough position for him to play on if he has to play this for a win.
I think he can get this position to be a draw. But even if he starts playing this game only to draw, I think he will only mess up the position more, because the white king is very active, giving Keshav Shrestha good chances to play well in the middle, well in the end game, using his active king. Has been made again by Mason Dahl. As we said earlier, he has played the more natural looking knight to b3 check, and after king e3 उहाँले आफ्नो अपोनेन्टको d को नाइटलाई क्याप्चर गर्नुभएको छ, and now I think Keshav Shrestha will immediately capture back the knight, and then he will continue to have an attack on the bishop with 2 pieces, and now his king on the e3 square अघि जस्तो vulnerable छैन. It's rather उहाँको पिस अब एउटा अट्याकिङ पिस भइसकेको छ यो पोजिसनमा, बिकज आफ्टर बिसप g6 उहाँले आफ्नो अर्को पिस जस्तो बिसपलाई पनि एक्टिभेट गर्न सक्नुहुन्छ. त्यो बिसपलाई c4 मा राखेपछि आई डोन्ट थिङ्क ही विल हेभ एनी प्रब्लम्स इन दिस पोजिसन टु प्ले फर अ विन इफ पोसिबल. अघि हामीले भन्दै थियौँ किङ सेफ्टीको बारेमा. अब स्लोली किङ चाहिँ इन्ड गेमतिर जाँदाखेरि झन् स्ट्रङ हुँदै गइरहेको छ. अब ब्ल्याक सायद थोरै प्रेसरमा छ. Back with the knight as expected. I think it will be very hard for black to play this for a win. But if Misan ले आफ्नो mindsetलाई ड्रतिर मात्र लग्यो भने I think it will be more likely that he will mess this position up. Yes. I think the king on e3 will prove to be very tough to deal with for Misan. जति सजिलो जस्तो देखिन्छ खेल्न यो ब्ल्याकबाट, तर त्यति नै गाह्रो छ. वाइटको किङ धेरै नै एक्टिभ भएको कारणले गर्दाखेरि वाइटले सजिलैसँग किङ साइडमा पनि प्ले गर्न सक्छ. g4 h4 गएर यदि बिसप g6 मा जान्छ भने इमिडिएटली h4 g4 दिएर एक्सपान्सन गर्न पनि सक्छ, र सिम्पल बिसप c4 गएर डेभलपमेन्ट गरे पनि हुन्छ. त्यस्तै गर्दा फेरि सबै पिसेसहरू वाइटको सेन्टरमा जस्तो देखिन्छ. हाम्रो चेसमा के भनिन्छ भने पिसेसहरू जति सेन्टरमा आउँछ त्यति नै एक्टिभ हुन्छन्, त्यति नै अट्याकिङ रोल तिनीहरूले प्ले गर्न सक्छन्. सो अहिले बिसपलाई 2 पिसेसले अट्याक गएको छ. नाइट अन d4 एन्ड रुक अन e5 इज concurrently attacking on bishop on f5. Bishop has a few retreat squares, bishop g6 and bishop g7, bishop g6 and bishop d7. e6 मा गयो भने त सिम्पल नाइटले e6 मा खाने नै भयो, र त्यहाँनिर पन खान्छ वाइटले. So bishop g6 and bishop d7 seems to be the 2 logical moves. अर्को कन्सिडर गर्न सक्ने ब्ल्याकले भनेको नाइट d5 चेक. अहिले नै नाइट d5 चेकमा किङ f2 जान्छ प्रोबेबली, अनि त्यसपछि चाहिँ बिसप टु g6 जान सक्छ. किङलाई नाइटले d5 बाट चेक दिएपछि किङ f2 मा जान्छ, जसले गर्दा किङको पोजिसन सेन्टरबाट स्लाइटली डिस्प्लेस हुन पुग्छ, स्लाइटली इनएक्टिभ. e3 भन्दा स्लाइटली लेस एक्टिभ स्क्वायर f2 मा किङ पुग्न सक्छ. सो बिचमा त्यो मुभ राखेर ब्ल्याकले एक टेम्पो जस्तो विन गर्न सक्छ. लेट्स सी वाट मिसन दाहाल प्लेज. मिसनजीले एकदम राम्रो एडभान्टेज पाउन सक्नुहुन्थ्यो यो गेममा, तर उहाँले त्यो अपर्च्युनिटी मिस गरिसक्नु भएको छ, र केशव श्रेष्ठजीले इक्वलाइज गरिसक्नु भएको छ. हामी देख्न सक्छौँ ब्ल्याकले रुक e8 चाल्नु भएको छ. रुक e8. एउटा इन्ट्रेस्टिङ मुभ चुज गर्नुभएको छ, रुक e8. उहाँले यो रुकलाई नट रुक
उहाँले वाइटलाई टेम्पो नदिने सोचेर विथ बिसप जी6 वाइटले एउटा टेम्पो पाउन सक्ने सिचुएसन हुन्छ. सो ही डिसाइड्स टु इमिडिएटली गो फर रुक e8, फोर्सिङ वाइट टु क्याप्चर, अथवा किङ f4. White will capture the Simple White will capture the capture. rook, then rook captures back. त्यसपछि I think black will not have an uncomfortable position अनि उहाँको रुक पनि एक्टिभ हुन्छ यो मिडल गेमको लागि, सरी फर दिस एन्ड गेम. सिम्पल वाइटले टेक पनि गर्न सक्छ होला. रुक टेक्स e8, रुक टेक्स e8 चेक. त्यसपछि जान सक्छ कि किङ f4. यस केशवजीले खानुभएको छ e8 को रुक. मिस्टर केशवले e8 को रुकलाई क्याप्चर गर्ने मुभ टेक गर्नुभयो. अब रुकले क्याप्चर ब्याक गरेपछि आई थिङ्क उहाँले यो एन्ड गेममा मोस्ट लाइकली किङ f2 गरेर खेल्दा राम्रो हुन्छ. वी क्यान सी अघिदेखि नै कि उहाँ एकदमै ठुलो रिस्क टेकर पनि हुनुहुन्छ. सो आई थिङ्क इट विल बी मोर लाइकली फर हिम टु गो टु f4 मा जाँदाखेरि आई थिङ्क द्याट विल बी भेरी अट्याकिङ मुभ. f4 मा जाँदाखेरि बिसप गएर बिसपलाई मेबी जी6 मा फोर्स गरेर बिसप c4 ट्राई गर्न सक्नुहुन्छ. बिसप c4 अथवा बिसप b5 गरेर रुकलाई अट्याक पनि गर्न सक्नुहुन्छ. b5 गरेर वी क्यान अल्सो ट्राई टु गेन अ टेम्पो टु एक्टिभिटिज अन रुक. He goes for king f2. हामीले सोचेको जस्तो हामीले भनेको जस्तो किङ एफको साथ हामीले सोचे जस्तो किङ f2 विच इज अब्जेक्टिभली आई थिङ्क द बेस्ट मुभ इन द पोजिसन. यस किङ f2 गरेपछि अब किङ पनि भेरी लाइज भेरी सेफ अन f2. बिसप f5 को बिसपलाई नाइट इज अट्याकिङ इट. नाउ f5 बिसप हेज टु मुभ. अनि बिसप मुभ गरेपछि वाइटले आफ्नो लास्ट पिस आफ्नो सेकेन्ड लास्ट पिस बिसपलाई डेभलप गर्ने र रुक डेभलप गर्ने यो दुईवटा प्लान गर्ने बित्तिकै ब्ल्याकले एडभान्टेजको साथ आई थिङ्क वाइटको एडभान्टेज नट सिग्निफिकेन्ट बट स्लाइट एडभान्टेजमा गइसकेको छ. अब आई थिङ्क वाइट इज भेरी कम्फर्टेबल इन दिस पोजिसन. लास्ट गेम फर के सबश्रेष्ठ यो सानो एडभान्टेज पनि कन्भर्ट गर्नु उहाँले निकै धेरै ट्राई गर्नुहुन्छ. यस इनफ्याक्ट लास्ट गेममा त स्लाइटली वर्स हुनु. लास्ट गेममा इनफ्याक्ट भेरी सिमिलर टु लास्ट गेम. लास्ट गेममा पनि स्लाइटली वर्स हुनुहुन्थ्यो केशवजी. एउटा पन डाउन हुनुहुन्थ्यो मिडल गेममा र स्लाइटली वर्स पोजिसनमा हुनुहुन्थ्यो. तर पोजिसनलाई आफ्नो लागि कन्भर्ट गर्नु सक्सेसफुल हुनुभएको थियो. या बट मिसन दाहाल वाज अल्सो एबल टु डिफेन्ड हिज पोजिसन भेरी वेल. लेट्स सी व्हाट विल ह्यापन दिस गेम. भेरी सिमिलर टु एक्सपिरियन्स विल बी एबल टु आउटप्ले मिसन दाहाल इन दिस इक्वल पोजिसन. भेरी सिमिलर टु लास्ट गेम. लास्ट गेममा पनि यस्तै नै थियो. एउटा पन डाउन हुनुहुन्थ्यो केशवजी मिडल गेममा र त्यो मिडल गेमको बाट जब इन गेमतिर जाँदै गयो इनफ्याक्ट केशवजी पछि पन अप पनि हुनुहुन्थ्यो र विनको लागि प्रेस गर्दै हुनुहुन्थ्यो. यो गेममा पनि हामी ओपनिङमा देख्न सक्थ्यौँ कि ब्ल्याकलाई स्लाइटली एडभान्टेज थियो. तर वाइटले इक्वलाइज गरिसक्नु भएको छ. अनि त्यसपछि इक्वलाइज गरेपछि प्रोबब्ली भेरी एक्सपिरियन्स्ड पूर्व नेपाल च्याम्पियन केशवजीले यो इक्वल पोजिसनमा पनि केही न केही आइडिया खोज्न प्रयास गर्नु नै हुनेछ. र इट विल बी भेरी डिफिकल्ट एन्ड इट विल बी भेरी इन्ट्रेस्टिङ टु सी हाउ मिसन दाहाल रियाक्ट्स टु केशवजीज प्लान्स. अहिलेको पोजिसनमा बिसपलाई अट्याक भएको छ. नाइट d4 को नाइटले मिसनजीले बिसपलाई कहाँ जाने भनेर सोच्दै हुनुहुन्छ. बिसप g6 अथवा बिसप d7 सिम्स टु बी टु क्यान्डिडेट मुभ्स इन दिस पोजिसन. बिसप g6 he has played bishop d7. बिसप d7 को आइडिया के हुनसक्थ्यो भने यदि बिसप g6 मा गएको भए बिसप b5 मा आएर रुकलाई अट्याक गर्ने सम्भावना हुन्थ्यो. त्यसकारण उहाँ बिसप d7 मा रिटर्न हुनुभएको छ ब्ल्याक.
बिसप d7 चुज गर्नुभएको छ. इट्स एन इन्ट्रेस्टिङ मुभ. उहाँले बिसप b5 लाई प्रिभेन्ट गर्नुभएको छ. नट बिसप b5 लाई प्रिभेन्ट गर्नुभएको छ, बट बिसप b5 लाई विथ टेम्पो आउनुबाट चाहिँ रोक्नु भएको छ. Because now after bishop b5 he will be able to immediately capture and lead to a completely drawn position. Bishop d7 ले के सबैले हाम्रो bishop d3 बाट अर्को डायगोनलमा चाहिँ एक्सेस दिनु भएको छ. So he will give up the b1 to h7 diagonal, but he will control the b5 square. I think most natural move for case of will be either to develop this bishop to c4 or d3. Yes, any of the squares, I think developing moves bishop to e2, d3, c4, b5. Any developing move is fine for white. I don't think he will go for bishop b5 as that will lead to an exchange of pieces. I think any other move. Even simple I think any even other if move for case of sister is very playable in this position. even if white plays like passive move like bishop e2, it is very fine for white because there are no real threats in the position, and next move will be developing the rook to c1 or d1. Decided by the c file as well if any one of them tries to play for a win. But as we can see here that black's rook will get to c8 a lot quicker, and black will have control over the c file for the time being. I think we can get bishop to c4 by Mr. Keshav. I think slowly the rooks will get exchanged and we will be seeing a minor piece endgame. Bishop c4. I think now in this position it is very natural for Mission to go for rook to c1. Bishop c4 चाल्नु भएको छ हाम्रो केशवजीले. Natural developing move for white. I think your person Missionले most likely rook to c8 खेलेर c file मा कन्ट्रोल लिन खोज्न सक्छ. Yes, c file मा कन्ट्रोल लिन त सक्छ c8 बाट, but if bishop b3 bit tough to play for him. Yes, maybe there is rook c1 and there are some threats of bishop f7, but I think rook c8 will still be the best move in this position. At this game, the only imbalance there will be is the control of the c file. फाइलहरु generally रुकले फाइल जुन फाइलको एडभान्टेज त्यतिखेर मात्रै लिन सकिन्छ जब रुकले इन्फिल्ट्रेट गर्न सकोस् अर्को ओपोनेन्टको पोजिसनमा. तर यसमा हेर्न सकिन्छ हामी सी फाइल र ई फाइल सबै स्क्वायर्सहरु ब्ल्याक व्हाइटको माइनर पिसेसहरुले कभर गरिरहेको छ, त्यसकारण ब्ल्याकको रुकले इन्फिल्ट्रेट गर्न सकेको छैन, जसले गर्दा आई थिंक दैट रियली doesn't really matter the control of the file, but still rooks will be active in these files and can create future possibilities if they arise. I think your position, if Keshav wants to play for a win, he will have to start expanding his pawns on the king side as well. I think g4 जस्तो मुभहरु अलि risky त हुन्छ. Yeah. But I think if he wants to play this position for a win, he will have to start expanding at some point. किनकि minor पिसहरुसँग मात्र खेलेर यो गेम विन गर्न इम्पोसिबल छ. डेफिनेटली कुनै विनको लागि डेफिनेटली व्हाइटले कुनै न कुनै विकनेस क्रिएट गर्न नै पर्छ ब्ल्याक्स पोजिसनमा. अहिले कुनै पनि विकनेस छैन ब्ल्याक्स पोजिसनमा, सबै पन्सहरु उनीहरुको होम स्क्वायर्समै छन्, जसले गर्दा देयर आर नो रियल विकनेसेस. व्हाइटको क्याम्पमा पनि देयर आर नो रियल विकनेसेस. a3 र f3 छ त, जुनले चाहिँ इनफ्याक्ट दे आर डुइङ क्वाइट अ गुड जब in defending the squares from the black knight. f3 is greatly restricting the mobility of knight on f6. We see rook to c8. Yes, he is definitely trying to control the c file with rook to c8. Mission Dahal. And here any moves, bishop d3 or even bishop b3 seems to be fine for black, seems to be fine for white.
बिसप b3 चाल्नुभएको छ केशवजीले. Bishop b3. Let's see what Mission Dahal comes up with in this position. Very difficult to create any productive plans for both sides in this position. सायद h6 g5 दिएर वाइटले h6 g5 दिएर किङलाई g7 g6 नाइटलाई पछि f4मा लाइन गर्नको लागि त्यसरी सायद खेल्न सक्छ ब्ल्याकले. वाइटको आइडिया इनफ्याक्ट रुक e1 मा आएर रुक e7 7th र्याङ्कमा इन्फिल्ट्रेट गर्ने हुनसक्छ. बट प्रोबब्ली इफ रुक e1 मा मिसनजीले रुक e8 ऐ फलोअप गर्नुहुन्छ सायद. And with the trade of the rooks, we might be heading towards a rookless in a minor piece in game with both sides having a rook, having a knight and a bishop, same colored bishop. I think Kesav's strategy will try his best to create even the slightest of imbalance that he can. तर उहाँले यो पोजिसनमा इम्ब्यालेन्स क्रिएट गर्न सक्ने भनेको ओन्ली एज अफ माइनर पिसेस. उहाँको आई थिङ्क बेस्ट चान्स टु क्रिएट इम्ब्यालेन्स इज टु ट्राई टु एक्सचेन्ज इदर द नाइट फर द बिसप or बिसप फर नाइट. Yes, definitely. But it will be very hard for him to do this exchange. Misano will also not want to exchange his minor pieces immediately. I think for both sides, if any of the side is able to exchange their knight for a bishop, it will be very good. For pawn to b5 after bishop to b3, he decides to queen side ma especially सोच्नु भएको छ. He's committing his pawns on the queen side, which I don't think is the best plan, but yes, but I don't think it is a losing mistake either. With every pawn move, different way to play. with every pawn move, black must be careful that he's leaving behind weaknesses and creating weakness immediately. b5 चाल्ने बित्तिकै सायद वाइटको प्लान रुक e1 र रुक e5 मा त्यो यसलाई अट्याक गर्न सक्ने हुन सक्छ. So yeah, he needs to be very careful while moving these pawns. The best approach for him would have been to bring the king closer with king f8. किनकि हामीले अब यो इन पोजिसन्स किनकि यो पनलाई कमिट गरेपछि वी कान्ट टेक ब्याक पन्स, बट किङलाई हामीले f8 मा कमिट गर्दा नि मेबी वी क्यान गो ब्याक टु g8 if ever necessary. But once a pawn is pushed, you can never take it back. Yes, simply rook e1 आउनु भएको छ केशवजी. Immediate plan is like rook e5 आएर either he wants to go rook e5 or go rook e7. Okay, so king f8 अब आउनु भएको छ. king f8, yeah. उहाँको अपोनेन्टले के चाल्न सक्नुहुन्छ भने मेबी रुक e5 इज अ गुड आइडिया, एक्टिभेटिङ द रुक. त्यसपछि मिसनको फर्स्ट मुभ आई थिङ्क e6 हुन सक्छ. या b5 अहिले भर्खर b5 चाल्ने बित्तिकै इमिडिएटली विकनेस जस्तो विकनेस त नभनौँ, बट स्टिल आई थिङ्क देयर वे लिभिङ बिहाइन्ड द स्क्वायर्स and it's just creating liability. Very hard for white to exploit this if it's exploitable even. But let's see what's the case of Sushta will be able to bring on the board. I think now after rook e5, king f8, white can even push for g4, g5, and then displacing the knight from f6, and yeah, after knight is displaced, white rook can be active on d5, attack the bishop, and once the knight is displaced from f6, I don't think it really has any good outposts where it can be safely kept. Right, rook e5 चाल्नु भएको छ केशवजीले. I think a6 will be forced definitely. a6 चालेपछि I think we can go with g5. a6 पछि पोजिसन निकै अब ड्र स्टेटमा लागेको छ. It will be hard for Keshav Shrestha to create any play now. One of the plan भनेको g4 र g5 दिन सक्ने हुन सक्छ, तर अहिले bishop d5 is considerable, but on bishop d5 put under to rook c5. Yeah, अहिले g4 पनि immediately g4 then bishop takes g4 is probably bishop takes g4. So he has to be very careful in this position. उहाँले
के गरेर प्रोग्रेस गर्न सक्नुहुन्छ मेबी ही क्यान ब्रिङ द किङ तर यो किनकि उहाँको रुक E5 मा छ ही लेफ्ट द फर्स्ट ऱ्याङ्क फर हिज अपोनेन्ट्स रुक अनि उहाँको यो G pawn र B pawn लाई रुक B1 र ओर रुक G1 ले टार्गेट गर्न सक्छ So now he has to think for quite a long time to figure out how he will approach this position. I think H3. Will he go rook back to E1 to prevent his opponent's rook from charging in, or will he continue to ignore this rook C1 threat and take some risks and play maybe H4 or H3? H3, G4 seems to be very promising ideas for white to move in this position. H3 dine, G4 dine. I'm unable to find any productive plans for black at the moment. Black को पोजिसन हेर्दाखेरि अहिले रुक मात्रै एक्टिभ जस्तो देखिन्छ while on the other side white को चाहिँ bishop is also very active. Knight is in the center and active, and rook is even more active with rook E5. Okay. अब बिस्तारै एन्ड गेमतिर जाँदैछ गेम बोथ साइड्सको किङ एक्टिभ गराउन खोज्दै हुनुहुन्छ किङ F8 मा ल्याउनु भएको छ मिसनजीले किङ F2 मा छ केशवजीको अहिले अब व्हाइटको पिसेसहरू कम्पेरेटिभली एक्टिभ देखिँदैछन् कम्पेयर टु ब्ल्याक सो position seems very draw with symmetrical pawns, symmetrical pieces for both sides. However, let's see who comes up with ideas that pose problems for the other side. H3 देख्न सकिन्छ हामी व्हाइटले definitely is going for the G4 G5 attack because black knight is very poorly placed on F6 and once it is attacked it doesn't have real squares to go to. Okay, Keshav long consideration पछि move H3 चाल्नु भएको छ. So it's clear that he is trying to take space on the king side with G4. Expansion लाई रोक्नको लागि maybe mission can go pawn H5. तर उसले पनि यो pawnहरुलाई commit गर्नुपर्छ त्यसको लागि which is very tough for him to do. Let's see what he will do. Maybe G6 उसले खेल्न सक्छ. After G6 I think G4
Decisive. I think black will have a little bit of a hard time defending this, but if he finds the correct ideas, I think we will be seeing an Armageddon match. Still g6 मा दिँदा फेरि हाम्रो बिसप इज टर्निङ मोर एन्ड मोर ब्याड. हाम्रो बिसप वाइट बिसप छ, पन्च पनि हामी सबै वाइटमा फिक्स गर्दै जाने हो भने त्यो बिसप अल्टिमेटली ब्याड हुन जान्छ. र यसले गर्दा फेरि we can clearly see that right now also the pawn on b5 is restricting the our black's bishop from any movement. Black's अहिले movement blackको बिसपको मात्रै हेर्ने हो भने e6 मा पनि जान मिल्दैन किनकि त्यहाँ टेक्स अनि pawn फल हुन्छ. f5 मा त ह्याङ्गिङ भइहाल्यो, त्यसपछि 6 मा पनि जान सक्दैन हैन. e8 मात्रै छ अहिले. It has been like a jailer, the black bishop. Black bishop त राम्रो छैन नै, साथसाथै ब्ल्याकको नाइट पनि it lacks any good squares to go to. The g4 g5 is immediate threat. Let's see how mission G comes up to save this threat. You can try for h5 probably. g6 चाल्नुभएको छ मिसन दाहालजीले. g6 g4s g4 चाल्नुभएको छ केशवजीले. हामी हेर्न सक्छौँ दिज मुभ्स वाइटले चाहिँ आफ्नो पोजिसन अझै एक्सपान्ड गर्दैछ, आफ्नो पन्चहरूलाई एडभान्स गर्दैछ, पिसेसहरूलाई एक्टिभ बनाउँदैछ. while black on the other hand is trying to defend now. h3 g6 g4 त्यसपछि यहाँ मिसनजीले बिसप टु e8 चाल्नुभएको छ. बिसप एकदमै प्यासिभ भएको छ अहिले ब्ल्याकको. दो मिसनले यो पोजिसन करेक्टली प्ले गर्दै हुनुहुन्छ विथ बिसप e8. आई थिङ्क उहाँको लागि यो पोजिसन अलिक टफ भइरहेको होला बिकज हिज पिसेस एज वी क्यान सी आर भेरी इनएक्टिभ. अनि ब्ल्याक सरी फर वाइट यो लाइट स्क्वायर बिसप पर्फेक्ट स्क्वायरमा गएर बसेको छ. ओन्ली हिज नाइट मेबी इज अ बिट अनस्टेबल अन d4, तर अझै नि इट क्यानट बी टार्गेटेड बाई एनी अफ ब्ल्याक्स पिसेस. त्यसैले मेबी नाउ किनकि अब यो बिसप e8 मा गएपछि देयर इज नो थ्रेट अफ बिसप टेक्स g4. अब मेबी केशव श्रेष्ठले h4 तिर अझै एक्सपान्सन गर्न सक्नुहुन्छ. नाइट e2 is also possible. See what he will decide. Knight e2. नाइट e2 मा आउने, त्यसपछि f4 मा आएर e2 to go knight f4. f4 मा गएर g5 को थ्रेट ल्याउन. द्याट कुड बी अ गुड प्लान फर वाइट. Interesting threat. I think that's also considerable for Keshav Shrestha. It's maybe black has to reply by going h5, but then knight f4 to go g4 is a very strong threat for white, and black will have to be slightly careful in this position. As we saw earlier, Keshav Shrestha, he will play this position on for quite a while. He loves to create small imbalances in the position.
and he will try his best to play for a win from this. As we saw in the earlier game, he took many risks and was able to secure a pawn-up position when he was down a pawn. But due to Mison's but Mison was able to defend himself very well in the last game, so he was able to secure a draw. But in this game, we'll see if Keshav Shrestha can put similar pressure on Mison. Very difficult position. ब्ल्याकको लागि एक्टिभ प्लान्सहरू बनाउन निकै नै अप्ठ्यारो जस्तो छ यो पोजिसनमा. एउटा सायद क्विन साइडमा पनि खेल्न मिल्छ. आई थिङ्क द्याट कुड बी अ गुड अप्सन फर ब्ल्याक एट द मोमेन्ट. अहिले यदि नाइट यदि E2 र F4मा जाने सोध्छ भने वाइटले ब्ल्याक क्यान गो फर प्रोबेबली A5 एन्ड B4. द्याट कुड बी एन पोसिबिलिटी. बट अहिलेको इमिडिएट थ्रेट भनेको बिसप E8 पछि ब्ल्याकले प्रोबेबली रुक यता C1मा ल्याएर C1मा ल्याउने. द्याट कुड बी अ भेरी एक्टिभ प्लान फर ब्ल्याक. रुक C1मा ल्याउने, रुक B1मा आएर B2 को पोनलाई अट्याक गर्ने. द्याट क्यान बी अ पोसिबिलिटी. यस्तो वाइटको न्युमेरस आइडियाजहरू छ. F4 दिन सक्छ, H4 दिन सक्छ, नाइट E1 E2मा आउन सक्छ. त्यो धेरैवटा पोसिबिलिटिजहरू भएपछि इट इज भेरी हार्ड टु कम अप विथ विच वान इज द बेस्ट मुभ इन दिस पोजिसन. सो धेरै लट अफ क्यान्डिडेट मुभ्स आर देयर फर वाइट एन्ड लेट्स सी विच पाथ he goes in order to convert this slightly better position of white into a win, and with a win he can advance to the finals of the KMAG Chess Championship 2025. Misson Dahal right now looks very passive. He has the bishop on E8 that is boxed in with his own pawns. Rook on C8, which is the most active piece by far in black's camp. And right now immediate G5. I don't think immediate G5 is quite good because black can land his knight to H5, and with H5 it is very difficult for black to move the F pawns. With G5, yeah, G5 knight H5 seems to be forced, because if knight goes to D7, white has other plans. White can create other plans like rook to E4, then rook goes back to the H4, attacking the H7 pawn. Now in this position, in good case scenario, in a very good case scenario, white can hope for activating his queen activating his king to the queen side by by king E3, maybe D3. Then he can opt to maybe exchange the rooks, and the dream position will be like king going to D4, then C5 and B6, and attacking those weak black pawns on A6 and B5. That seems to be a very promising plan for white if it can be successful. While on the black's end, I don't really see a very active plan in order to convert this position to a win. You can only hope to defend and maybe settle for a draw.
While white does have a plan to maybe convert. Okay, king knight e2. Case of Shrestha. Just play knight to e2. The purpose of this move is obviously the rook on c8 cannot enter the white's camp with rook c1 now, and even in other scenarios, in best case scenarios, white can even bring his king to e3, d4, exchange the rook on c5, and then king can march towards this b6 square and attack those weak pawns. As we discussed earlier, I think knight e2 has been chosen by case of Shrestha, which is a very interesting move. His idea is now to play for knight f4 g4, forcing the knight as well to get passive like the bishop, and he will create the imbalance of having the more active pieces on the board. It's a great attempt by him to play for a win even in this draw's position. Knight e2 is an very hard move to defend for Mason. Let's see if we can find the best sequence. I think king e3 followed by king d4. I think now after, if Mason is not able to defend properly, knight f4 g5, knight d7, rook d5, black is under quite a bit of pressure, because now as well rook d6 is threatened, and as we said earlier, the a6 pawn which Mason had expanded on the queen side might become the problem from his position. Yes. As well as the f7 pawn, which the bishop on b3 is targeting very well. Yes, but there is no rush for white to advance his pawns from g4 to g5. That right now the f3 and g4 pawns very much restrict the black's knight. So the only active piece in the black's camp is the rook, and if white on a good scenario manages to play to king to e3, king d4, then rook c5 and exchange those rooks, I don't think black has enough counterplay to save this game. Let's see, the position might seem quite dry, but in fact it is very difficult for black to defend this position. Knight e2, it's a very dual purpose move, limiting the only black's counterplay with rook c1, and also maybe in some scenarios knight going to f4 and then g5 attacking the f6 knight, and in this case scenario, and in this case knight on f6 cannot go to h5. Yes, knight goes to d7. Mission Dahal plays knight to d7, attacking the rook on e5. For knight d7, attacking the rook, but I think now rook d5, and it will be slightly harder for him to hold this position than it was before. You can see though knight d7 is not a bad move. Now rook d5, and I think case of Shrestha is creating the imbalances that he wanted. But after knight d7, rook d5, maybe there's king e7, which will stop rook d6. Rook d5, knight c5, yes. Or even knight c5, protecting the a6 pawn as well as attacking the rook, which will gain a tempo. It's a very good idea for Mason. We've been seeing this knight c5 move for black for quite a while now. Even from the opening only, knight c5 was a very strong move. Right now also it's a very activating move for the black knight. Knight to b6 probably. Knight if अहिले देख्न सकिन्छ हामी e5 को रुकलाई नाइट अन d7 ले अट्याक गरेको छ। अब रुकलाई कता लाउँदा ठिक होला भन्दा फेरि रुक d5 जान सक्छ। रुक d5 मा जाँदा फेरि नाइट टु f6, नाइट f6 मा गयो भने नाइट f6 मा जाने, त्यसपछि फेरि पनि नाइट f6 मा जाँदा फेरि नाइट f6 जान सकिँदैन किनकि रुक d6 नाइट b6 मा गयो भने
नाइट B6 मा गयो भने B6 मा जान सक्छ मेबी D6 मै जाँदा फेरि नाइट C4 मा जान सक्छ नाइट C4 मा बिशप टेक्स C4 त्यसपछि रुक टेक्स C4 रुक टेक्स A6 रुक C2 एउटा पन डाउन हुन्छ एउटा पन डाउन हुन्छ बट स्टिल इट इज भेरी प्लेएबल रुक टु E3 चाल्नुभएको छ केशव श्रेष्ठजीले रुक E3 रुक E3 मा के चाल्न के आइडिया हुन सक्ला त वाइटको I think the most active plan for black will be from going to knight to B6 then knight to C4 where it will be attacking the rook as well as the pawn on B2 knight immediately knight C5 पनि consider गर्न सक्छ rook to B8 very interesting move चाल्नु भएको छ मिसन दाहालजीले rook B8 B8 probably B4 दिएर त्यही B लाइनमा काउन्टर प्ले क्रिएट गर्ने उहाँको सोच हुन सक्छ यसमा रुक B8 आफ्नो लाइनबाट आफ्नो C फाइलबाट माथि जाँदै C फाइल छोडेर B फाइलतिर जानुभएको छ मिसनजी लेट्स सी व्हाट फलोज So Keshav sir has chosen rook E3 as his choice of move. Rook E3 has an interesting idea. Instead of going rook D5, only rook D5, rook D6 को साटो rook E3 जानुभयो किनकि उहाँ knight C5 को थ्रेडदेखि अलि स्केयर्ड हुनुहुन्थ्यो maybe because now knight C5 पछि rook C3 जान सक्नुहुन्छ which I think is his idea. So he's neutralizing the threat of knight C5 with rook E3. And now Misson has to figure out his next move in this position. Now if you look at the time situation, Misson is up 5 minutes on the clock, but both players have plenty of time to play this endgame out. Okay, so again Misson finds the best move, which is rook B8 in this position. I think his idea is to play B4 next to clarify the queen side and lock up the queen side so that there are no longer any weaknesses in his position. Now I think Keshav Shrestha is in some pressure if he has to play this for a win. But we will see what he will be able to create. Something like knight to D4 may be played by Keshav Shrestha, but I think after knight B4 there are threats of immediate B4 as well. So knight D4 will prevent immediate B4 because of knight to C6, which will fork the pawn and the rook. So maybe knight D4 is an interesting move for Keshav Shrestha to consider. Yes, just now we talked about that the pawns on the white squares, the black pawns on the white squares are limiting the activity of its own bishops. So in order to mitigate that issue, black has opted to move his rook to B8 and he can follow it with B4, and by that way he has cleared the diagonal for the bishop, and bishop can come to play with bishop to B5 in later cases. At the same time, if when black plays B4, if white doesn't recapture on B4 or instead plays A4, then we can see that knight C5 poses an attack to the A4 pawn as well as the B3 bishop. So in this kind of bishop endgame, it is very useful that we have to place our pawns on the opposite squares
of the color of the bishop that the opponent has. Right now, the a6 and b5 pawns are on the white squares, so in the endgame, this could be a target for the white bishop to attack. So, in order to solve that issue, black has placed his rook to b8 and likely will go to b5, b4. So we have a move on the board. Black Keshav has just played bishop to c2 in this position, and Misandhal has continued his plan with b5, b4. Okay, so we get an interesting move. Bishop c2 by Keshav Shrestha. He is moving out of the way of the rook if the file were to open up. And now I think after b4 what he planned maybe to play rook b3 or bishop to a4, which he will be able to create the knight bishop imbalance that he has been wanting to create the whole game. So I think if he has to play for a win in this position, bishop a4 is his best try, because then he will be able to maybe trade off his minor pieces, the rook and the bishop, for the knight, and create a situation where he has the knight for the bishop in this endgame. b4 चालु भएको छ मिसन्दाहालजीले, with the idea of opening the b file as well as clearing the e8 a4 diagonal for his black bishop. So white has some choices to make. Immediate bishop, he can also play bishop a4, but I think that falls to bishop takes no, pawn takes a3, pawn takes a3, then knight c5, where after a series of exchanges on e8 we will be left with the equal pawn knight in game, which are very likely to end in a draw. So let's see, with each and every moves I feel like the game is heading more towards a draw. It was very important at certain part of this middle game for black to come up with it was very important for black to come up with some active plans in the middle game, because he was quite worse, and Misandhal managed to solve that problem with rook b8 followed by b4, and that has managed to activate his pieces quite well. And let's see, pawn takes b4. Keshav Shrestha has taken the pawn on b4, and rook takes b4 is on the board. Rook takes b4 is on the board, and we can immediately see the rook is very active in this square. It is attacking the b4 square, and if white plays b3, I think black will even exchange the pawns with it. Okay. So Keshav Shrestha went for bishop c2, after which Mishan was able to go b4 immediately. Now instead of bishop to a4 or rook to b3, he goes immediately with pawn takes pawn. Now after rook takes, Keshav Shrestha goes for rook b3, and now Mishan exchanges the rooks. Now this position looks like very joyous, so I don't think it will be easy for Keshav Shrestha to go for a win anymore. So I think this match is most likely headed to an Armageddon. Yes, that will be now very interesting. Which is a good move by Mishan, I think, because now he has stopped Keshav Shrestha from creating any more imbalances in the position. Let's say for king e7, maybe Keshav Shrestha could go bishop a4 and exchange the bishop for the knight. I think playing g5 is quite important for black, just fixing the
position, fixing the pawns to the dark squares. After knight c5, Keshav Shrestha goes for bishops to c2, controlling this diagonal with his bishop. But now I think Mishan is very happy with this position again. Though he had an advantage in the opening, he was not able to convert it. But I think in the ensuing endgame, he is very happy to be able to hold this. Yeah, our पोजिसनमा निकै नै ड्रइस देखिन्छ तपाईँको नाइट र बिशप छ. c2, Mishan has played bishop to b5. Yes, attacking the knight and activating his only inactive piece in this game now. Now I think there is very little chance for him to miss this position. I think white will go for g5. I think white will likely go for g5, fixing all these pawns on dark squares, after which he will have the better bishop. But I think g5 for white will not be as impressive because maybe there's bishop takes knight as well. Bishop takes knight, king takes knight, and maybe knight e6, and h4. Though these knights are, though the pawns are on dark squares, there is no benefit of having these pawns on dark squares because rather than a light squared bishop, black has a knight. But I think having a bishop is very suitable in this kind of endgame where you have pawns on both sides. It is. Some moves have been made, and Keshav Shrestha goes for knight d4, attacking the bishop on b5. Now let's see what Mishan has planned for here. I think he may go for knight to d3 check, which will force another trade of pieces. And after bishop takes, he will have the bishop. Maybe he will be a bit scared of this endgame because king e3, f4. Maybe not f4 immediately, but king e3. Maybe the king can get active after knight c6. No, g5. I still like the move g5 probably for white. But black will always have this advantage if, though this position maybe is playable for white, I think white does not have enough time to set up this position well with the knight and bishop. Yes, knight d3 check looks very forcing because he has to give up the bishop for the knight. The white has to give up the bishop for the knight. So, in the position, I think endgame bishop is slightly better than the knight in this kind of open board. निकै नै सोच्दै हुनुहुन्छ यो पोजिसनमा बिकज यो एउटा भेरी क्रिटिकल डिसिजन लिनुपर्ने हुन्छ. अगर नाइट d3 चाल्नु भएको छ मिसनजीले फोर्सिङ द एक्सचेन्ज अफ द बिशप विथ द नाइट. सो एन्ड गेममा बिशप इज क्लियरली सुपेरियर टु नाइट इन दिस काइन्ड अफ सिचुएसन्स बिकज द बोर्ड इज क्वाइट ओपन. Let's see how the game continues now. Knight d3 check. Bishop takes d3. Yes, it is forced. Bishop takes b3. Bishop takes d3. Both sides. g5 probably, or king e3. King e3 चाल्नु भयो भने bishop f1. g5 probably, g5 दियो भने. Okay, he has gone for king e3. King e3 जानुभएको छ, किङलाई एक्टिभ गराउँदै हुनुहुन्छ केशव श्रेष्ठजीले. हामी इन गेम हेर्न सक्छौँ. बिशप भर्सेस नाइट छ, इक्वल पॉन्स. See what Keshav Shrestha sir will do in this endgame. उहाँले यो पोजिसन either for win पनि गर्न सक्नुभएको हुन्छ, or either I think he is maybe happy with the draw. I don't know उहाँले यो how he feels about the Armageddon, whether he is confident or not.
since I think in this endgame, though black has the bishop, if black does not play this actively, he will be in some trouble because this a6 pawn may be a weakness. The bishop is on a very good diagonal. Bishop go diagonal a6 pawn लाई protect गरेको छ, as well as always threatening to go bishop g2 and maybe pressure the white pawns. So I think this game will most likely end in a draw. King e3 पछि अब मिसन पनि सोच्दै हुन्छ. Okay, he goes bishop to f1 attacking the h pawn. But I don't know if bishop f1 is that great. It's a decent move. तर अब यो bishop f1 पछि maybe white को pawnहरु dark square मा राख्ने time पाउँदैछ. If white is able to put all the pawns on dark squares, maybe he will be able to go run the king to capture the pawn on a6. So black has to play actively in this position. King e7 जानुपर्छ सायद h6 g5 दिनुपर्छ सायद ब्ल्याकले. King e7, which is correct. He is getting ready to whack the king as well. अब यो किङले white को किङलाई कट अफ गर्ने अटेम्प्ट गर्न सक्नुहुन्छ मिसन सरले. King e7. अब के चल्नुहुन्छ होला केशवजीले. किन ड्रइस पोजिसन देखिँदैको छ. स्टिल मिस्टेक जति बेला पनि हुनसक्छ चेसमा. यस्तो एन्ड गेममा पन b4 जाँदै तर किङ एन्ड गेममा के हुन्छ भन्दाखेरि जति पनहरू अगाडि जाँदै जान्छ अर्को अपोनेन्टको किङले अगाडि आएर थ्रेटन गर्न सक्ने जस्तो हुन्छ. सबै पनहरु डार्क स्क्वायरमा हो भने व्हाइट को हिसाबले प्रेसर दिन सक्दैन and he will be able to focus more on the queen side. f6 जानुहुन्छ होला सायद मिसनजीले. पनहरु जति एक्सचेन्ज गर्यो. यस डेफिनेटली f6 जानुभएको छ. पनहरु जति एक्सचेन्ज हुँदै जान्छ पोजिसनमा त्यति नै गेम ड्रको नजिक जाँदै गर्छ. सायद मिसनजी आर्मागेडनको लागि भेरी कम्फर्टेबल हुनुहुन्छ. उहाँले यो सेमिफाइनलसम्म आउनुभन्दा अगाडि नै दुईवटा आर्मागेडन फेस गरेर जितेर पनि आउनुभएको सेमिफाइनलसम्म. केशव श्रेष्ठजीलाई पनि आर्मागेडनको अहिलेसम्म एक्सपिरियन्स छैन. उहाँले सबै गेम क्लासिकल पोर्सनमै जब गेम 1 गेम 2 मै अहिलेसम्मको गेम्सहरूमा नतिजा निकाल्न सफल भएर यहाँ सेमिफाइनलसम्म आइपुगिसक्नु भएको अहिले f6 बोर्डमा देख्न सकिन्छ. Keshav Shresthaji, he wants to win this game and not face an Armageddon, but it is very difficult to convert this position to a win for white. f6. f6 देख्न सकिन्छ अहिले बोर्डमा. अरू अप्सन अब व्हाइटको लागि के हुन सक्ला त. व्हाइटको अप्सन भनेको मेबी लाइक a6 को पनलाई टार्गेट गर्नको लागि किङ अगाडि आउन सक्छ. किङ नाइट c6 चेक दियो भने किङ e6 मा जानुपर्ने हुन्छ. त्यसपछि मेबी किङ d4 मा गएपछि भेरी केयरफुल हुनुपर्छ यो पोजिसनहरूमा. बिकज नाइटले धेरै लङ डिस्टेन्स कभर गर्न सक्दैन. त्यसकारण यदि धेरै एक्टिभ भएर h4 को पनहरू हामी देख्न सक्छौँ. किङलाई एक्टिभेट गर्न खोज्दै हुनुहुन्छ केशवजी. किङ e4 मा चाल्नु भएको छ उहाँले. f6 केशव सरले लामो सोचेर किङ e4 चुज गर्नुभएको छ. उहाँले
उहाँले मिसनलाई इफ हि वान्ट्स टु टेक अन G4 सरी G5 मा टेक्स गर्ने भए गर्दा हुन्छ किनकि उहाँले अझै इम्ब्यालेन्सहरू स्लोली क्रिएट गर्नु खोजिन्छ यो पोजिसनमा But case of such what mission will choose in this position maybe bishop G2 जानु सक्छ उ to make the to pin this pawn to the king indirectly अहिले यो pawn on G5 ले चाहिँ ब्ल्याकको पोजिसनमा H7 लाई चाहिँ विकनेस जस्तो क्रिएट गरेको छ यदि कुनै पनि फ्युचर भेरिएसन्सहरूमा नाइट F6 मा ल्यान्ड गर्यो भने H7 को पनलाई डिफेन्ड गर्न सक्दैन ब्ल्याकले किनकि बिसपले G8 मा मात्रै हुन्छ यसको स्क्वायर डिफेन्ड गर्ने त त्यो चाहिँ नाइट टु F6 ले कभर गरिरहेको हुन्छ मेबी यो पोजिसनमा एउटा प्लान पनि हुन सक्छ के सबको मेबी टु गो नाइट C2 नाइट E3 नाइट C4 and yes transport the knight on F6 if possible knight to F6 but I think knight F6 for either is H5 H5 this thing knight can be captured so that pawn that plan may not be that impressive in fact अब त्यही प्लानलाई नै वर्क गराउनलाई किङ पनि सायद E5 then maybe उहाँको त्यो प्लान वर्क गर्न सक्छ other than that I think यो पोजिसनमा उहाँले निकै अलि स्ट्रगलिङ भइरहेछ ओके मिसन टेक्स ब्यालेन्स क्रिएट गरिसकेको छ एउटा यो पोजिसनमा इम्ब्यालेन्स भनेको H7 पाउनु एउटा विकनेस जस्तो छ ब्ल्याकको लागि बट इट विल बी भेरी हार्ड फर वाइट टु एक्सप्लोइट दिस विकनेस किनकि ब्ल्याकको किङ पनि निकै क्लोज छ यो पनको यस तर ब्ल्याक वाइटले H7 को पन विन नै गर्दा पनि इनफ्याक्ट इट विल बी भेरी डिफिकल्ट टु क्रिएट अ पास पन बिकज किनकि यो बिसप D3 को डायगोनलमा बस्न सक्यो भने it will be able to sacrifice itself for the pawn even if it is able to pass completely या पन जितेर मात्रै पनि यहाँनिर वाइटले सजिलै जित हात पार्ने सम्भव देखिँदैन किङ E5 मा आउनुभएको छ किङ F7 त्यसपछि किङ E5 अझै मिसन चाहिँ सायद यही थ्रेटले गर्दाखेरि यही थ्रेटको डरले किङलाई H7 को नजिकमा राख्न कोसिस गरिराख्नु भएको छ र साथसाथै केशवजी चाहिँ त्यही थ्रेटलाई नै कायम राख्नको लागि किङ E5 मा पुगिसक्नु भएको छ यो वान अफ द सिनेरियो चाहिँ हामीले हेरेको थियौँ नाइट F6 मा रिच गर्दाखेरि ब्ल्याकसँग अप्सन हुन्छ H5 गर्ने त्यो H5 लाई एन पासान्ट खानको लागि किङ E5 मा आउनु पर्थ्यो र अहिले उहाँले किङ E5 मा ल्याइसक्नु भएको छ अहिले किङ G7 मा इन्ट्रेस्टिङ यही H7 लाई विकनेस छ भन्ने आफ्नो रियलाइज गरेर मिसनजीले सायद किङ G7 मा ल्याएर अब H6 पुस गरेर त्यो पन सायद एक्सचेन्ज गर्ने कोसिस गर्दै हुनुहुन्छ नाइट E6 चेक दिनुभएको छ नाइट E6 चेक ब्ल्याक पनि स्टिल केयरफुल के हुनुपर्छ भने ब्ल्याकको विकनेस H7 मा मात्रै छैन कि A6 मा पनि ब्ल्याकको विकनेस देखिन्छ यदि किङ F7 जाने भने अहिले किङ D6 नाइट C5 गएर पछि त्यो त्यो पनलाई थ्रेटेन A6 को पनलाई टार्गेट गर्नको लागि दुईटै नाइट र वाइटको नाइट र किङ नै A6 को पनतिर जाने हो भने सायद यो पोजिसन भेरी डिफिकल्ट हुन पुग्छ ब्ल्याकले डिफेन्ड गर्नको लागि सो लेट्स सी वाट ही प्लेज किङ F7 चाल्नु भएको छ Knight C5 is an option. Knight D8 check दिनुभएको छ केशवजीले King back to G7 अब सायद King D6 चाल्नुहुन्छ होला केशवजीले we can see that black king अलि passive हुन गइरहेको छ तर I think H5 यो H5 मुभले गर्दाखेरि उहाँको पोजिसन अझै नि स्टेबल भइरहेछ if F4 I think F4 पछि maybe Nissan can go H5
h5 त्यसपछि Yes. h1 पनि एउटा पास पाउन क्रिएट हुन्छ which black cannot white cannot deal with, so immediate on+1 खानु भएको अप्सन रहँदैन, after which I think this position is simply just a draw. धेरै नै पोसिबिलिटीहरू क्रिएट गर्ने कोसिस गर्नुभयो केशवजीले, बट आई डोन्ट थिङ्क this will achieve him a point. But now I think after f4, h5. h5 will lead to a simple draw. I don't think it is possible for Mission to create anything here in this position. त्यही h5 मुभलाई चाहिँदैन, h6 दिनुभएको छ मिसनजीले, h6 which is probably a similar idea. यदि वाइटले क्याप्चर गरेन भने आफै क्याप्चर गरेर मिसनजी is probably H6 is happy an with the draw. interesting move, but I think h5 को comparison might is not that impressive because उहाँले यो केसमा in case knight d6 check allow गर्नु भएको छ. After knight d6 it will be a bit difficult for Mission. I think he has to find the move king to g8, which is the only move now. If king to h7, then there is king f6, and he plays king f7, and now his opponent Kesavstra can go for king f6. Mission has missed this king f6 knight f8 idea. Yeah, knight f8 and g6 pawn is falling. Now Mission is all of a sudden in a lot of pressure. But Kesavstra is a bit low on time. Maybe he won't be able to find the exact sequence for the win. It's a surprising blunder from Mission. This h6 move we can clearly tell was an immediate inaccuracy, which led to an immediate mistake by Mission. Yes, h5 was definitely superior to h6, and he could have created some counter play. Now Kesavstra has finally found the chance he had been looking for the whole game. All he has to do is play king to f6. Yes, I think it's also very natural to play king to f6. Yes, I think king f6 knight g8 is a very strong idea. Only hope for Mission is to maybe play h5, but even after h5 knight f8, king has to move back. And even if knight take g6 was not check, the h4 square will be covered by the knight forever. And now Kesavstra will simply have two passed pawns in the position. Maybe Tough bishop game for Mission, but after king f6, maybe bishop to d3. But bishop to d3, I think knight f8 check will still be played. Yeah, king f6 has is been on the board. found. If bishop d3 was played, then I think here, after takes, there's still no hope for Mission, because after he goes back, there's simply a lot of moves, but I think simply After takes checks, just knight h4. I think bishop takes knight, king takes bishop, then h5, h4. Oh, But the king no, will no, be no. covering the square. So okay, a big blunder from Mission in this position, and he correctly gets punished. h takes g5, Correctly gets punished, but he goes for h takes g5. But now again, h takes g5. Mission is in some pressure. This has to be a bit careful. Knight takes is better for his opponent, but obviously the best move will be pawn takes. After which there will be knight f8. Definitely. And pawn takes has been Yes, played. pawn takes. I think think Kesavstra realizes that he is winning, has been able to outweigh his opponent outplay in his the end opponent game. in a position where he was initially even worse. Yes, I think Yes, Mission is lost in this end game now. Despite his opponent's incredible opening preparation, Thank you. Kesavstra has been able to outmaneuver him in this complicated endgame position. Though Mission Dal was only one move away from having a draw position, he was one pawn move more away from having the position be a complete draw. But as we can see, he was not able to get the draw that he needed, and now Kesavstra is simply up a passed pawn. Yes, and clearly winning. He's clearly winning this position, I think. Knight f8, king g8, knight takes g6. Terrible blunder from Mission Dal in last phase of the game. He was winning in the opening, and it went to equal in middle game, then an equal in game for most of the part. But after a draw, after a bad move, he's likely losing this game. Very
tough luck for our young emerging player Mission Dahal. Terrible. This is clearly lost now. I think Mason realizes that this position will not be a draw anymore. He will still try his best, but I think Keshav Shrestha will be able to convert this. Now King G8, Keshav Shrestha was Knight takes G6. Now it's up to Mason to do what he can to hold this game. King pawn endgame again. Bishop takes G6, King takes G6, A5. A5 ma B3 is it's clearly lost game. अहिले बिशपले अब पाउन्डको लागि सेक्रिफाइस गर्नु नै पर्ने हुन्छ र पछिको एन्ड गेममा वाइटको पाउन र नाइट भर्सेस ब्ल्याकको एउटा पाउन मात्रै बाँकी रहनेछ which will be a very easy win for our very experienced ex-Nepal champion Keshav Shrestha ji. Knight takes G6, pawn E7 check, King F8 now, G6. Bishop has to take. I think this is an obvious win for white. He has played G6, which is the correct idea. Now there's no way to stop the pushing of the pawn. And now the pawn will promote by force after pawn to G7 check and pawn to G8 queening. Very, this can be very tough match for his son. He was completely winning in the opening, but was not able to realize his advantage. And now he got slowly outplayed in this tough end game. Yeah, this makes chess a very, very hard game. Even in the end, all he had to, instead of h6, if he had played h5, he would have been drawing this game very easily. And Just who knows what would have happened in the Armageddon. Just a one move But I think in blunder. the Armageddon, maybe Mason would have been the favorite player. Yes. Keshav Shrestha ji definitely didn't want to go for an Armageddon, and he has managed to squeeze the win. Bishop to c4 now, simply queening the pawn. He will be a knight up in this endgame, and he can obviously maneuver into a winning endgame. त्यही पनि रिचेक रिकन्फर्म गर्दै हुनुहुन्छ पोजिसन केशवजीले. Mission Dahal obviously realizes अब यस्तो पोजिसनमा I think Keshav, yes, he is going to promote to a queen. The bishop has to take the queen, and knight takes. Black को king निकै passive छ. Mason plays king to d7, hoping that he can maybe exchange the pawns.
somehow extends this pawn on a4 for the pawn on b2, but I think Decisive will simply convert this game without much trouble. King to d6 has been played by Decisive. King to e5 has been played by Decisive. Now king to c6 has been played by Mason, moving towards the a pawn, and Decisive moving towards his b pawn. King d4, and now after king c3, Mason does not have a way to break through White's defenses, and now Decisive will just continue to bring the knight. Very heartbreaking loss for Mason. He was only one pawn move away from getting into an Armageddon, where I think he could have had very good chances of a win. But sadly, he blundered in the last moment of this game. Mason is maybe hoping that his opponent will push the pawn all the way up to a7, but this will simply just be a loss for Mason as long as Decisive brings the knight before pushing the pawn completely, which he is doing correctly. As we can see, the knight now on f6 cuts off the king. The knight on c6 cuts off the king. नाइटले प्रोबब्ली c7बाट चेक दिनुपर्ने हुन्छ यो पोजिसनमा. Okay, now pawn a6 has been played, king goes to a8. Now Decisive brings his king forward, king b8. Now a blunder would be pawn to a7, after which this position is simply a draw. I think Decisive won't blunder that, simply now going knight to e6 will be a simple win. Yes, knight c7. In the board. Now it's unstoppable threats, and Mason resigns this game. With this, former Nepal champion Decisive advances to the final of the KMAG Chess Championship 2025. A very heartbreaking loss for young emerging player Mason. Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ?
Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? 지도 그냥 발라갔냐? 지원이 달베니? जुजु दाइ यही साइडमा रोकिदिनु ए यहाँ अर्को छेउमा कति भयो तपाईँको लागि 2 रुपियाँ थ्याङ्क यू थ्याङ्क यू मिस Oh my god, keep the change. सुन्नुहोस् त Here you go. Excuse me. Your coffee. Scan गर्नुहुन्छ? 지도 그냥 발라갔냐? 지원이 달베니? जुजु दाइ यही साइडमा रोकिदिनु ए यहाँ अर्को छेउमा कति भयो तपाईँको लागि 2 रुपियाँ थ्याङ्क यू थ्याङ्क यू मिस Oh my god, keep the change. सुन्नुहोस् त मेरो यहाँ सामान छोडेको थियो नि यसले या Can I have a pen? स्योर फेरि आउँदै गर न है Thank you. Bye bye. मलाई तिम्रो नम्बर देऊ न म माइपे गरिदिन्छु Yes, now it's that easy. हरेक day, my pay. अब खेल्नेछ नेपाल। बदलिदो संसार, बदलिदो समाज अनि विकासको नाममा बदलिदो जीवनशैली, बदलिदो संस्कृति अनि त्यो बदलावसँगै निम्तिएका विकृतिहरू, यो सबै परिवर्तनले निम्त्याएको एउटा विकराल प्रश्न। हाम्रो धर्म, संस्कृति, हाम्रो पहिचान यिनै नरहे हाम्रो के अभिमान? संस्कृति सम्वर्धनका लागि हाम्रो एक प्रयास। श्री ओम मन्दिर आजै डाउनलोड गर्नुहोस्।
9, 10, 11. This is how I get ready for a match. For you, it's very easy. Just do like this. Use your cricket knowledge. टिम 11 मा फ्यान्टासी पोइन्ट यसरी काउन्ट हुन्छ। तपाईँले चुज गर्नुभएको प्लेयरले रन, विकेट, क्याच गर्दा पोइन्ट पाउनुहुन्छ। रियल म्याचमा जसरी आफ्नो 11 जना प्लेयरको टिम बनाउनु पर्ने हुन्छ अनि यसमा क्याप्टेन र भाइस क्याप्टेनको दुवै इम्पोर्टेन्ट रोल हुन्छ, किनभने क्याप्टेनको फ्यान्टासी पोइन्ट 2 गुणा हुन्छ र भाइस क्याप्टेनको 1.5 गुणा। अब तपाईँले टिम 11 को बेसिक पोइन्ट थाहा पाउनु भइसकेको छ। आजै खेल्न सुरु गर्नुहोस्।
ओके गाइज आई एम ब्याक। म एकदम सेमिफाइनलको सेकेन्ड राउन्ड हारेर आइसकेको छु कमेन्ट्री हान्न। सो ओके गेम हाम्रो के भइसकेको छ। ओके मुहानले बिसप D2 चालेछन्। ओके multiple ish. E4 D5 E takes on D5 queen takes on D5 knight C3 queen A5 knight F3 मा knight F6 हाम्रो पुरुषोत्तम दाइले and after that bishop to C4 after bishop C4 bishop F5 र D3 मा E6 castle bishop to G4 ओके बिशप F5 गरेर फेरि बिशप G4 गर्नुभएको रहेछ हाम्रो पुरुषोत्तम दाइले सो ही लस्ट अ टेम्पो आई डोन्ट नो वाइ सो आफ्टर S3 बिशप S5 र मुहानले बिशप D2 गराएछ त्यस पछाडि द गेम इज स्टिल गोइङ अन हाम्रो पुरुषोत्तम दाइ इज थिङ्किङ सो लेट्स सी वाट विल ह्यापन So after S3, bishop S5, यस्तो पोजिसनमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि अहिले भनेको यो बिशप छ नि जुन D2 मा द्याट बिशप इज काइन्ड अफ स्ट्रङ भन्नुपर्छ हामीले र यसमा ब्ल्याकले के कुरा केयरफुल हुनुपर्छ भन्दाखेरि यो नाइट C3 को नाइट उठेर अहिले डिस्कभरीहरू आउन सक्छ कि भन्ने चाहिँ एकदम केयरफुल हुनुपर्छ फर एक्जाम्पल नाइट B5 भयो नाइट D5 भयो अनि अर्को भनेको नाइट E4 अल्सो अ थिङ टु कन्सिडर सो लेट्स सी यहाँनिर मोस्ट लजिकल मुभ चाहिँ के हुन्छ त भन्दाखेरि क्वीन टु F5 हुन्छ अब क्वीनलाई डिस्कभरीबाट नि हटाउने र प्रेसर अन F3 अल्सो So okay, he's thinking. So let's see what he will do. So guys, what do you think is the move? के हुन सक्छ त यहाँनिर move? So पुरुषोत्तम चौलागाईको यो सोचमा सो दिपेश दाई के गर्नुहुन्छ जस्तो लाग्छ तपाईलाई पुरुषोत्तम दाईले हामी हेर्न सक्छौँ कि मुहानले नाइट D5 को थ्रेट राखिरहेको छ सो प्रोबब्ली a move like queen b6 attacking the b2 pawn and somehow putting the queen on an active square. Yeah, okay. What do you think about queen f5? Putting some pressure on f3. Isn't that a good move? Very I mean you have to be very calculative about g4. I think there is some sacrifices on there.
So I think Muhan is No, after g4 knight g5 as g4 queen g4 check, the knight is falling, no? oh yeah, So that's why g4 is not pushable. so yeah, we might see queen f5. I think push. That's what I think he is calculating, no? Yeah. That's why he's taking so much time. Okay, but he played c6. Which is a nice move. But we didn't expect c6, we expect something like queen b6 or queen f5. But he played c6, okay. So, okay. Muan is calculating now. Yeah. But here c6 गर्दाखेरि अब के हुन्छ भन्दाखेरि नाइट d5 मुभ अलिकति डेन्जरस छ जस्तो लाग्छ मलाई, किनभने नाइट d5 मा अफकोर्स फोर्स मुभ भनेको क्विन d8 जानुपर्छ हैन त, c7 को फोर्स बचाउनलाई. So that's why knight d5 is a very good move. And after queen d8, what? We can reroute to f4 to attack the bishop on h5. Knight f4 जान्छ त्यस पछाडि. Okay guys. So things is interesting here. So let's see मुहानले move find गर्छन् कि गर्दैनन्. Okay, he played knight e4, which was not that good, and immediately पुरुषोत्तम दाई responded with queen d8. किनभने अब अरु केही move पनि छैन नि त knight e4 पछाडि. If he moves something else, then just knight takes an f6 and queen takes an f6. So I mean g takes an f6, so that will be bad. So त्यही भएर knight e4 पछाडि just queen d8 जानु भएको हो. So let's see के हुन्छ अब. So after queen d8, Muhan is thinking. So हेरौँ हामी के चाल्छन् त मुहानले. मुहानले रुक e1 चालेको छन्. And after rook e1, he just thinking after rook e1. पुरुषोत्तम दाई अहिले सोच्दै हुनुहुन्छ. So let's see हामी के देख्न पाउँछौँ यहाँनेरि. So यो सर्भरले अर्का नाइट g8 देखाएको छ, which is the just glitch हो. त्यस्तो मोबाइलेसन भएको छैन. Just after rook e1 he just thinking है त.
Okay, Purushottam Dai played bishop e7, which is logical move. तर यसमा बेस्ट मुभ चाहिँ नाइट टेक्स e4 हुन्थ्यो, तर ठिकै छ, he played bishop e7. So after bishop e7 यहाँनिर गर्ने भनेको चाहिँ के छ भन्दाखेरि यसमा मुहानले एउटा मुभ फाइन्ड गर्नुपर्छ, which is यो सेन्टरको नाइट g5 मा. So that knight g5 गइसकेपछि के हुन्छ त भन्दाखेरि we kind of put some pressure on f7 and e6. So त्यस पछाडि भनेको के हुन्छ त थ्रेट भन्दाखेरि जस्ट g4 त्यस्तो त्यस्तो थ्रेटहरू हुन सक्छ. सो द्याट्स वाइ नाइट e g5 चाहिँ भेट्नुपर्छ है त मुहानले. सो लेट्स सी उसले भेट्छ कि भेट्दैन. र मुहानले खेलेको छ नाइट g3, विच इज लोजिकल किनभने एट्याकिङ द h5 बिसप अल्सो. बट यसमा बेस्ट मुभ चाहिँ यो नाइट यहाँनिर हुन सक्थ्यो. ठिक छ. एन्ड आफ्टर नाइट h5 इमिडिएटली पुरुषोत्तम दाइले बिसप g6 गर्नुभएको छ. सो इट इज अल्सो लोजिकल किनभने नाइटले बिसप एट्याक गरिरहेछ. हि डोन्ट वान्ट टु एक्सचेन्ज द बिसप. अब यहाँनिर भनेको अरू मुभहरू के हुनसक्छ त भन्दाखेरि एउटा मुभ भनेको नाइट e5 हुनसक्छ मुहानको लागि. एन्ड द नेक्स्ट मुभ आई रियली लाइक इज बिसप टु समवेयर लाइक c3 or f4 अल्सो. बट मुहानले खेलेका छन् a4. मुहान जस्ट प्लेड a4 गाइस. अब a4 पछाडि मोस्ट लजिकल मुभ भनेको क्यासल हो अफ कोर्स. So will he go for the castle? Will he go for castle? Okay, sorry, I'm back guys. So after a4, Purushottam Dai just played knight bd7 and then Muhan played a5. So after a5, Purushottam Dai is just thinking है त. So दुईजना प्लेयर टाइम कन्ज्युम गर्दै मुहान एज काइन्ड अफ 45 मिनट्स भनौँ 43 मिनट्स समथिङ छ. पुरुषोत्तम दाइ इज डाउन टु 39 मिनट्स. सो बोथ प्लेयर आर युटिलाइजिङ देयर टाइम. सो ओके, पुरुषोत्तम दाइ प्लेयर क्यासल्स, जुन चाहिँ अलिकति लोजिकल मुभै थियो किनभने अब किङलाई सेभ पनि गर्नु पऱ्यो. वाइट अलरेडी डिड क्यासल. सो द्याट्स वाइ क्यासल गरेर किङलाई सेभ गर्नुभएको छ हाम्रो पुरुषोत्तम दाइले.
मुहानले क्विन E2 गरेको छन् विच इज लोजिकल मुभ किनभने अब क्विन E2 गरिसकेपछि डबल रुक कनेक्ट गर्नको लागि सो क्विन E2 पछाडि अब पुरुषोत्तम दाईले के गर्नुहुन्छ त इज थिङ्किङ लेट्स सी के गर्नुहुन्छ बोथ प्लेयर आर प्लेइङ क्वाइट गुड यहाँनिर त्यस्तो हामी पहिलेको गेम जस्तो यस्तो सुरुमै त्यस्तो ब्लन्डरहरू देख्न पाएको छैनौँ किनभने दे बोथ आर रियली गुड प्लेयर मुहान अहिले राइजिङ प्लेयर हो भने युवा प्लेयर पनि हो मुहान हि इज प्लेइङ क्वाइट गुड हिज एज 20 आई गेस अनि पुरुषोत्तम दाई हाम्रो एकचोटि नेपाल च्याम्पियन भइसकेको मान्छे हो सो हि इज अल्सो रियली गुड प्लेयर सो लेट्स सी यहाँनिर मुहानको आइडिया आई गेस बिसप E6 पनि हुनसक्छ जस्तो लाग्छ किनभने आफ्टर बिसप E6 पाउन्ड टेक्स क्विन टेक्स त्यस्तै त्यस्तै समथिङ लाइक E7 लाई प्रेसर त्यस्तो पनि हुनसक्छ सो लेट्स सी my most logical move भनेको just rook E8 centralizing the rook also and just defending that bishop for long run so हेरौँ के गर्नुहुन्छ उहाँले okay he played knight D5 which is a nice move हैन नाइटलाई सेन्टराइज गरेको तर हामीले एक्सपेक्ट गरेको मुभ चाहिँ अहिलेसम्म देखेको छैनौँ लाइक वी एक्सपेक्टेड क्विन F5 फ्रम पुरुषोत्तम दाई हि वाज थिङ्किङ बट हि प्लेड समथिङ एल्स सो नाइट D5 आएको छ जस्ट सेन्ट्रलाइजिङ द नाइट न मुहान इज जस्ट थिङ्किङ सो लेट्स सी हामी मुहानबाट के रेस्पोन्ड देख्छौँ नाइट D5 मा नाइट D5 पर्को आइडिया भनेको जस्ट नाइट B4 पनि जाने हो है अब नाइट B4 गइसकेपछि यो C2 को पाउनलाई पनि प्रेसर हुन्छ सो द्याट्स मुहानले C3 खेल्छ नि त आई थिङ्क मुहान विल प्ले समथिङ लाइक C3 सो द्याट नाइट B4 को आइडियाहरू वर्क नगरोस् भनेर सो ओके गाइज लाइक सेयर सब्सक्राइब गरिदिनु होला We are in KMAG, we are in DGTK right now, Sangkamul. भोलि हाम्रो फाइनल छ सो को पुग्छ नि त फाइनलमा फ्रम द लास्ट राउन्ड we see केशव श्रेष्ठ नाउ फ्रम दिस राउन्ड हु डु यु थिङ्क गाइज विल विन दिस गेम कसले जित्छन् जस्तो लाग्छ त हजुरहरूलाई सो ओके मुहान इज थिङ्किङ हि इज टेकिङ हिज टाइम एज हि हेज 43 minutes in his clock and Purushottam Dai has 38 minutes so let's see के गर्छन् हाम्रो मुहान सरले
हामी देख्न सक्छौँ मुहानले आफ्नो टाइम लिइरहेछ किनभने यो एकदमै क्रुसियल मोमेन्ट हो यो गेमको। मिडल गेममा आछ बोथ प्लेयर हेज क्यासल रुक कनेक्ट भइसक्यो मुहानको। सो इज थिङ्किङ विच प्लान। सो के गरौँ त आई थिङ्क हि इज पोसिबली थिङ्किङ अबाउट नाइट E5 or समथिङ मुभ लाइक द्याट। 95मा तर खासै केही छैन किनभने 95 पछाडि भनेको 95 अनि बिसप F6 छ B2 को पाउन्ड पनि ह्याङ हुन्छ। सो आई थिङ्क इज नट थिङ्किङ अबाउट 95 एक्चुली। सो के मुहान C3 खेल्ला नि त। सो इज डाउन टु 40 मिनट्स अहिले अलमोस्ट इक्वलै छ खासै केही भएको छैन। दुईजना प्लेयरले डेभलपमेन्ट सकिसकेको छ। पुरुषोत्तम दाईको नाइट सेन्टरमा हल्का अलिकति काइन्ड अफ बेटर भनौँ। तर मुहानको पिसहरू त्यो किङ साइडमा दुईवटा नाइट आइसकेको छ। बिसप अल्सो हेड्रा चाहिँ डायगनल H6 तिर। सो लेट्स सी अब कसले कतातिर साइडमा एट्याक हान्ने हो त भन्ने कुरा। अब मुहानको पाउन अन A5 इज अल्सो काइन्ड अफ के भनौँ अब त्यो पाउन त्यहाँ नहुनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। बट ओके अहिले त्यो पाउनलाई एट्याक गर्ने केही छैन ब्ल्याकसँग नि। सो बट इन गेममा गएर त्यो पाउन हल्का स्लाइडली विक हुन सक्ने हो कि। ओके हि प्लेड नाइट E4 आई डोन्ट नो वाइ। अघि भर्खर नाइट G3 मा लगेको फेरि नाइट E4 मा आएको छ। किन के हामी यहाँनिर रिपिटेसन अफ मुभ देख्न सक्छौँ त। आई डोन्ट थिङ्क सो दे आर गोइङ फर द्याट किनभने एकदमै क्रुसियल गेम हुन्छ मुहानको लागि। हि इज वाइट। फेरि नाइट E4 गएका छन्। आई डोन्ट लाइक दिस मुभ बट अघि भर्खर नाइट G3 गएको फेरि नाइट E4 किन वाइ किन होला दिपेश दाइ। रिपिटिसन बट हि इज वाइट नो। अब वाइटबाट नै रिपिटेसन गऱ्यो भने त ब्ल्याकबाट खेल्न अलिकति गाह्रो होला कि जुन कुरा मलाई अघि भएको थियो। पुरुषोत्तम दाइले क्विन C7 गरिसक्नु भएको छ विच इज अ नाइस मुभ। अब पुरुषोत्तम दाइले नि रुक कनेक्ट गर्नुभएको छ सेन्टरमा। क्विन अन C7 त्यो S2 B8 डायगोनल पनि हल्का हेर्नको लाग्यो। पोसिबली यहाँ हामी समथिङ लाइक अब के हुन्छ रुक D8 रुक E8 त्यस्तो रुक सेन्ट्रलाइजहरू मुभहरू देख्न सक्छौँ आफ्टर दिस मुभ।
सो लेट्स सी मुहानले के प्रिपेयर गरेको छ त नाइट E4 पछाडि अब हामीलाई थाहा हुन्छ मुहानको आइडिया सो लेट्स सी सो ओभरअल एक्सपिरियन्स के थियो एन्ड वाट डिड यु फाइन्ड इनोभेटिभ दिस टाइम मिसन ओभरअल एक्सपिरियन्स त एकदमै राम्रो थियो अब एज यु गाइज नो आइ एम काइन्ड अफ गुड एट स्लो आई मिन फास्ट गेम सो द्याट्स म चाहिँ आर्मगेडनतिर लान खोजेको थिएँ सेकेन्ड गेम पनि ड्र गरेर फर्स्ट गेम त अफकोर्स फर्स्ट गेम आई थिङ्क आई वाज बेटर इन सम पोइन्ट तर ठिकै छ ड्र वाज गुड फर मी सेकेन्ड गेम पनि आई वाज लिटरली बेटर मिडल गेममा कतिखेर हो आई क्यान फिल द्याट आई वाज बेटर बट फेरि पनि यसो यसो गरेर इक्वलाइज भयो गेम अनि त्यो चाहिँ नाइट भर्सेस बिसप इन्ड गेम आउँदाखेरि चाहिँ मैले पुरै ड्र भनेर खासै त्यस्तो टाइम युज गरेको थिइनँ बट एट द एन्ड अफ द डे H6 एन्ड H5 म्याटर्स गाइज वान मुभ म्याटर्स सो त्यसै कारणले मैले गेम हारेँ जस्तो लाग्छ मलाई चाहिँ ओके फाइन बट आफ्टर H5 H6 पनि नाइटले चेक्दाखेरि किङ G8 चाहिँ जानुपर्ने रहेछ म तर त्यो पोजिसन त अब ठिकै छ यस्तै हो कहिलेकाहीँ ओभरअल आई प्लेड वेल आई गेस टुडे या I think it was a massive achievement and we are very proud of you, Mission. Okay, thank you. And what was the innovative part, do you think? ID chess or live stream or what more ideas do you want to see in the future? Yeah, of course, ID chess is very good. Okay, I didn't expect it that something like this is also possible without DGT board. But okay. Okay, among all, I think ID chess was the very good innovative, I guess. And also the live streaming is well managed by the team. Sometimes there is technical error, but okay. In everything there is some error. So it is kind of good, okay. I think this was their first experience of streaming chess and conducting a chess tournament also. So I think this was a very good format. Among all the format, Armageddon was the very good format actually. Yeah, so the Armageddon killer, mission Dahlia. Yeah. So as we can see that Muhan is now thinking because this is a crucial juncture at the middle game structure and if he can navigate through them I think he will have a easy time but looking at the structure he has space a little bit on the queen side but plans over are not clear. Black is very compact. He does not have any weaknesses. Yeah. So as you can see, Muhan is taking his time. So both players are down to 36 minutes. So okay. Purushottam Dai is just chilling. He knows that there is nothing much happening in the game. So he's just sitting there relaxed. If he draw this game also, then also it's good for him because in the next game he's getting white anyway. So let's see what will happen. So both players have around 35 minutes, which is a lot of minutes, I guess. Yeah. Okay, Muhan played knight to c3, so that was it idea. So we see knight e4 and knight c3. He was kind of scared by the move knight to d5, so he played knight c3, trying to exchange that knight. But isn't knight b4 is pushable now, Dipesh sir? What do you think? I think Muhan is sort of going in wrong direction because the knight on g3 was sort of good. Yeah, because now he wasted so much tempo. No, knight c3, knight e4, knight g3, and again knight d4, knight c3. Yeah, we often talk about not moving the same piece in the opening
and Muan is sort of doing that. And I think now if Slightly better, I guess. yeah, because it does not have weaknesses, and now moves like bishop f6 is possible, Yeah. threatening to double the pawns on c3, Yeah, of and, course. and there is a possibility of putting the rook on a semi-open file on d file. Yes, guys. And also after bishop f6, if one managed to take that knight on d5 also, then also you will have a good structure by taking with the c pawn, I guess. Yeah. What Yeah, do you c think? pawn, Taking with c the c pawn, pawn or e yeah. pawn? Yeah, e pawn is not possible, of course. E-pawn is, and Bishop is c2 very will be ultimately weak. Yeah. And then white is slightly bad here, I guess. Yeah. So let's see. How will Purushottam Chaulagai sir plays? Yeah. We can see he played bishop to f6, so which is a very good move. Now, black is slightly better, guys. Okay, black is slightly better because now black's pieces are organized, like black bishop on g6, black bishop on f6. The two bishops are very strong, aiming directly to the white queen side. So I think Purushottam Dai will play queen side, yeah. And after knight takes, you will, I think, open the c file also, and try to pressure that c2 pawn also. Yeah. Yep. Yeah. So after bishop f6, Muan is thinking. So let's see. He knows that his position is kind of bad, so that's why his ear is turning red. Everyone says एउटा पिस हामीले ओपनिङमा धेरैचोटि चाल्नु हुँदैन, तर मुवानले यहाँ नाइट c3, नाइट e4 अनि नाइट g3 गरेका थिए. सो त्यसै कारणले यसमा अब पुरुषोत्तम दाई इज द वान हु इज पुसिङ हियर. सो मुहान हेर्न सक्छौँ हामी. मुहान इज टेकिङ अ टाइम, इज टेकिङ हिज टाइम. सो तर अहिले पनि त्यस्तो खासै डिसाइसिभ एडभान्टेज त केही नै छैन, बट अल्सो ब्ल्याक इज स्लाइटली बेटर भनौँ न. I think हाम्रो general understanding अनुसार black has easy plans than white. Yeah, of course. And that helps massively. अब वाइटको प्रब्लम अघि नै मैले पनि भनेको थिएँ, त्यो पाउन अन ए5 इज काइन्ड अफ के भन्ने अब त्यसलाई मिसप्लेस्ड भनौँ कि के भनौँ, त्यो पाउन त्यहाँ नहुनुपर्ने हो. यो पोजिसनमा भनेको वाइटको पाउन ए3मा भएको भए वाइट अलिकति चिल गरेर खेल्न सक्थ्यो कि. तर अब रुक सेन्ट्रलाइज गरौँ भने पनि द पाउन इज फलिङ स्ट्रेट अवे, लाइक क्विन टेक्स अन ए5 इज पोसिबल. सो द्याट्स वाइ मुवानलाई अलिकति गाह्रो छ अब के गर्ने त भन्ने कुरा हो क्या. अनि द इमिडिएट थ्रेट भनेको चाहिँ के छ भन्दाखेरि नाइट टेक्स अन c3 आएर पाउन्ड डबल हुँदैछ, अनि आफ्टर द्याट ब्ल्याकको क्विन साइड मेजोरिटी त एकदम बवाल. त्यस पछाडि त ए5 पनि विक हुन्छ कि कसो दिपेश दाइ, तपाईँलाई के लाग्छ यो पोजिसनको बारेमा? I think Purushottam Dai has landed the first surprise. Yeah. I think Muan was not expecting Scandinavian. Yeah, of course. One thing, किनभने पुरुषोत्तम दाई इज नट अ स्क्यान्डिनेभियन प्लेयर. He plays, I think, Sicilian all the time. Yeah. I think he didn't see. I think Purushottam Dai is one of the very few players who got, I think, a lot of buys in the first round. And
ओके सो वाट दिपेश दाई वाज ट्राइङ टु से इज उहाँले हाम्रो पुरुषोत्तम दाईले चाहिँ धेरै गेम खेल्न पाउनु भएको थिएन हि गट अ लट अफ बाई त्यही भएर मुहानले प्रिपेयर गर्नु नै हल्का गाह्रो भएको होला सो द्याट्स वाइ आफ्टर स्क्यान्डिनेभियन मुहानलाई आइडिया छैन अब दाइले कसरी खेल्नुहुन्छ स्क्यान्डिनेभियनमा सो द्याट्स वाइ इज टेकिङ इज टाइम एन्ड मुहान प्लेड G3 यो मुभ त झन् आई डोन्ट लाइक इट वाइ हि प्लेड G3 लाइक इन्सेन मुभ किन होला दाइ के आइडिया हुनसक्छ जितेको पछाडि I think now bishop h5 is a strong threat. बट बिसप h5 इमिडिएटली थ्रेट होइन जस्तो लाग्छ किनभने G4 आएपछि फेरि बिसप त फर्किनै पर्छ नि त अफकोर्स Yeah, but the king side becomes weak. There is an attacking piece on c7 to h2 diagonal, and via g4 to there can be some moves after bishop g6 and h5. And coming back to my point, I think पुरुषोत्तम दाइको गेम त्यति टेलिभाइज्ड अथवा यो उहाँको अपोनेन्टहरू कुनै टाइममा सो अप नगरेको कारण धेरै गेम्सहरू हेर्न नमिलेको नि हुनसक्छ मुहानले अदरवाइज आई थिङ्क हि वाज प्लेइङ स्क्यान्डिनेभियन अगेन्स्ट प्रदीप गुरागाई एज वेल ओके सो 9 वाचिङ गाइज लाइक सेयर सब्सक्राइब हानिदिउँ साथीहरूलाई बोलाऊँ हेरौँ होइन यो एकदमै क्रुसियल म्याच छ किनभने मुहान अहिलेको एकदम राइजिङ युवा खेलाडी हो र हाम्रो पुरुषोत्तम दाइ त अफकोर्स नेपाल च्याम्पियन भइहाल्यो कि सुजितजी के लाग्छ तपाईँलाई यसको बारेमा हेलो गुड इभिनिङ एभ्री वान गुड टु बी ब्याक इन कमेन्ट्री अनि आजको चाहिँ हाम्रो सेमिफाइनलको फर्स्ट म्याच भनौँ राउन्ड सेकेन्डको फर्स्ट म्याच छ पुरुषोत्तम दाई भर्सेस मुहान सो अब यहाँ पोजिसन वाइज हेर्दा मुहान स्लाइटली अन्डर पोजिसन मैले देखिरहेको छु पुरुषोत्तम दाई प्लेड समथिङ आउट अफ सिलेबस होइन त मिसनजी सो यहाँ योभन्दा अगाडिको गेममा पनि आई थिङ्क मुहान कमेन्ट्रीमै बसिराख्नु भएको थियो एन्ड सो हाम्रो यसो चर्चा परिचर्चा भर्दा हि सेड हि ह्याड प्रिपेयर्ड गुड इनफ फर पुरुषोत्तम दाई बट अब अलिकति अझै पनि बिग्रिसकेको त केही पनि छैन ओके हाम्रो यहाँ मुभ आइसकेको छ नाइट टु C3 सो के होला त यसको भनेको थियौँ अब स्ट्रक्चर बिग्रिसकेको छ वाइटको सो आफ्टर नाइट टेक्स अन C3 के हुन्छ भन्दाखेरि अब वाइटको पाउन्ड डबल गर्नै पर्ने हुन्छ बट नाइट C3 पछाडि त्यस्तो ब्ल्याकलाई त्यति साह्रो एडभान्टेज त खासै केही नै छैन आई थिङ्क स्ट्रक्चरल हल्का एडभान्टेज त भयो अनि हामीले पुरुषोत्तम दाइले के सोच्नुभयो जस्तो लाग्छ भन्दाखेरि एज हामीले पहिले भनेको थियौँ A5 पाउन्ड हल्का त्यहाँ नहुनुपर्ने हो सो द्याट्स वाइ अब भनेको A5 पाउन्डको साइडमा कुनै पाउन्ड हुँदैन सो द्याट्स वाइ द्याट इज द बिगेस्ट विकनेस इन द पोजिसन कि कसो दिपेश दाइ होइन त आई थिङ्क लङ टर्म हाम्रो अहिले सेमिफाइनलको मोटो नै युथ भर्सेस एक्सपिरियन्स भएको अनुसार शायद मोस्ट प्रोबेबली पुरुषोत्तम दाइ विल युज द्याट एक्सपिरियन्स इज एन एक्सपिरियन्स प्लेयर एन्ड फर्मर नेसनल चेस च्याम्पियन एन्ड हि विल ट्राई टु कन्भर्ट दिस द विकनेस अन A5 एन्ड लेट्स सी विथ मुहान एन्ड हिज एनर्जी वाट विल गेट अब मुहानले के सोच्दैछन् भन्दाखेरि मलाई D2 को बिसप चाहिएको छ कि चाहिएको छैन त भनेर सोच्दैछन् किनभने आफ्टर बिसप टेक्सन D2 आफ्टर बिसप टेक्सन आई मिन बिसप टेक्सन C3 बिसपहरू एक्सचेन्ज हुन्छ सो मुहान इज थिङ्किङ वेदर टु टेक द नाइट विथ द बिसप अर द पाउन सो लेट्स सी सो के गर्दा ठिक होला दिपेश दाइ डु यु थिङ्क बिसप C3 अर B3 आई थिङ्क बिसपले नै C3 खाँदा राम्रो होला द्याट बिसप अन D2 इज लुकिङ भेरी अनह्याप्पी एन्ड इट इज हङ्ग्री एज वेल सो हामी यस्तोमा भनेको गुड पिस भर्सेस ब्याड पिसको नि कुरा हुन्छ सो अहिले भनेको बिसप F6 मा एकदमै स्ट्रङ छ द्याट बिसप इज एमिङ डाइरेक्टली टु द A1 H8 डायगोनल सो लेट्स सी मुहानले बिसप C3 गर्न भ्याउँछन् कि बीले खान्छन् त
बीले खायो भने चाहिँ एकदम त्यो बिसप D2 यस्तो विक हुन्छ किनभने बिसप जाने ठाउँ अहिले कहीँ पनि छैन क्या लाइक बिसप F4 पनि हल्का पोसिबल त छ ओके हि प्लेड बिसप टेक्स अन C3 सो एज एक्सपेक्टेड अब अफकोर्स पुरुषोत्तम दाई हल्का एक्सपिरियन्स भएको कारण आई थिङ्क हि विल गो फर द्याट बिसप C3 BC3 एन्ड आफ्टर द्याट लेट्स सी वाट हि विल प्ले है त Okay, he took the knight of course, I mean bishop of course, and Mohan immediately take back with the pawn. किनभने यहाँ सोच्नुपर्ने केही कामै छैन अघि थियो हल्का अब पुरुषोत्तम दाई एकदम सोचमा के गर्नुहुन्छ त उहाँले सो हेरौँ हामी अब आई थिङ्क वाइटको सबैभन्दा नराम्रो पिसेसहरू चाहिँ ट्रेड भइसकेको छ द्याट इज वान अफ द गुड न्युज बट स्ट्रक्चरली इट डज हेभ सम डिसएडभान्टेज and hopefully Mohan can navigate with moves like king g2 and sort of after bishop on c4 you can see that it is active but it does not have any threats at the moment and the knight on f3 is sort of like black को knight को movement like so पाले बसे जस्तो मात्र छ it's not doing anything much सो ओके अब ब्ल्याकले के गर्छ त्यहाँ इमिडिएटली केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ ब्ल्याकले तर यहाँनिर अब गर्न सक्ने कुरा नि केही छैन क्या अहिले ब्ल्याकको सबै पिसहरू एकदम पर्फेक्ट ठाउँमा छ द्याट नाइट अन D7 इज लुकिङ काइन्ड अफ के भनौँ त्यो प्लेस खासै हो जस्तो लाग्दैन अहिले यो नाइट भनेको अहिले व्हाइटले मुभ नपाइकन यो नाइट समवेयर लाइक D5 मा भएको अलिकति बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई बट ओके D7 मा खासै केही छैन सो अब हेर्न सक्छौँ हामी यहाँनिर अब अहिले थ्रेड भनेको एकदम इमिडिएट थ्रेड चाहिँ के छ भन्दाखेरि B5 पनि आउन सक्छ क्या B5 आउने बित्तिकै भनेको त्यो A5 विक पाउन्ड गए पनि हाम्रो A पाउन्ड एकदमै पास पाउन्ड निस्किन्छ जस्तो छ है सो त्यसले गर्दा नि लङ टर्म हल्का केही पर्ला कि वाइटलाई प्रेसर So here we have Sujit with some chess jokes and Paurati. But anyways, I think knight on D7 is doing a great job, C5 and E5 square. But for certain time, I think Purudai can develop his rook. I think rook F D8 is a nice move. Yeah. अब यहाँ चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि अब एज वी क्यान सी अपोनेन्टको टाइममा पनि मुहानले हल्का सोचिरहेछ म पनि अघि भर्खर सेमिफाइनल खेलेर आएको हो सेमिफाइनल हारेर आएको भनौँ है कस्तो हुँदो रहेछ भन्दाखेरि यो अब अरू बेला त इन्क्रिमेन्ट पनि थिएन नि त एज यु गाइज नो हामीलाई सधैँ हेर्ने भ्युवरहरूलाई थाहा छ हाम्रो इन्क्रिमेन्ट थिएन अरू गेममा अब सधैँ हेर्नु भएको छैन भने चाहिँ एकचोटि पुरानो भिडियोहरू हेरिदिनु होला अनि के हुन्छ भन्दाखेरि अपोनेन्टको मुभमा घरिघरि सोच्नु मन लाग्छ घरिघरि मन लाग्दैन म पनि अघि यताउति हेर्दै थिएँ मुहान पनि अहिले यताउति हेर्दैछ सो लेट्स सी के हुन्छ त अब ओके पुरुषोत्तम दाई प्लेड नाइट टु F6 आई थिङ्क यो पोजिसनमा हामी हेर्न सक्छौँ कि द मुहान हेज अ ओपन B file Mohan has a B file and that B file is controlled by the queen C7 is protecting. I think now is a good time to protect now trade the queens but Mohan plays knight E5 ओके हामीले नाइट F6 चाहिँ किन भन्दाखेरि अघि मैले भनेको थिएँ नाइट D5 मा अलिकति सही देखिन्छ भनेर त्यसै कारण नाइट D5 गयो जस्तो लाग्छ बट आफ्टर नाइट E5 अब त पोजिसन इक्वल भयो जस्तो लाग्छ किनभने अब त बिसप जाने ठाउँ अहिले कहीँ छैन सो आफ्टर समथिङ लाइक नाइट G6 एट G6 लेट्स सी के हुन्छ अहिले पनि सर्ट अफ इम्ब्यालेन्सेस छ पोजिसनमा होइन त ओके अब यो पोजिसन वाइज हामी यहाँ कुरा गरिराख्दाखेरि चाहिँ एउटा सुटेड बुटेड प्लेयर चाहिँ आउट हुनुभएको छ मिसनजी अहिले हाम्रो यहाँ सिचुएसन हेर्दाखेरि पनि एकजना सुटेड बुटेड हुनुहुन्छ भने अर्को नर्मल के हुन्छ त अब सुटेड बुटेड प्लेयरले जित्नुहुन्छ या नर्मल लुगा लगाएर आउनु भएको क्याजुअल प्लेयरले जित्नुहुन्छ होइन त्यो चाहिँ अब कोइन्सिडेन्स भन्न पनि सकिन्छ होइन अब के हुन्छ भन्दाखेरि चेस इज अल अबाउट पोजिसन क्या नट अबाउट द कस्ट्युम सो लेट्स सी के हुन्छ अब अहिले हेर्न सक्छौँ हामी हेर्दाखेरि त ब्ल्याकको पोजिसन हल्का बेटर छ बट ओके हि प्लेड नाइट D5
मैले भनेको थिएँ गाइज D7 भन्दा नाइट D5 मा सुहाउँछ भनेको थिएँ सायद पुरु दाइले सुने जस्तो लाग्यो द्याट्स वाइ प्लेड नाइट D5 सुहाउन त्यो सुहायो तर सिस्टमले चाहिँ अलिकति नसुहाएको जस्तो देखाइरहेको छ सेतोको I think now Muhan can chop that knight and keep his good knight on e5. त्यो पनि हो त्यस्तो पनि लाग्छ अब मलाई चाहिँ के हो भन्दा सिस्टमको कुरा गर्नुहुँदैछ हाम्रो सुजितले तर कुरा चाहिँ के हो भन्दाखेरि सिस्टम र वुमेन प्लेमा धेरै फरक हुन्छ अलिकति होइन सो दे डोन्ट नो वाट इज ह्यापनिङ होइन सो टाइम पनि अब हेर्न सक्छौँ हामी बोथ प्लेयर 30 मिनट्स एराउन्डमा अझ मुहान त 128 मै झरिसकेका छन् सो लेट्स सी टाइम फ्याक्टर पनि एकदमै म्याटर गर्छ 30 सेकेन्डको इन्क्रिमेन्ट भए पनि होइन सो जेही हुनसक्छ अहिलेसम्म त्यस्तो खासै डिसाइसिभ त केही भएको छैन सो नाइट D5 को आइडिया भनेको चाहिँ C3 पाउन्ड पनि एट्याक भइरहेछ सो यसमा पुरुषोत्तमले अफकोर्स आई मिन मुहानले अफकोर्स बिसप टेक्स अन D5 गर्छन् जस्तो लाग्छ मलाई कि कसो दिपेश दाइ वाट आर यर थट्स अन दिस पोजिसन I think Muhan is a type of player. I've watched his games. अनि आई थिङ्क टिम चेस च्याम्पियनसिपमा उसको गेम हेरेर मलाई हार्ट एट्याक आएको थियो लिटरली या बिकज इट वाज सो अनप्रेडिक्टेबल यु क्यान वाच द्याट द बार और इफ यु बार मिन्स द इन्जिन एन्ड इफ यु वाच हिज गेम्स अफ द्याट टुर्नामेन्ट इट वाज जस्ट अप एन्ड डाउन सो हि वाज क्रिएटिङ इम्ब्यालेन्स एन्ड हि ब्रिड्स अन इट सो एन्ड हि टेक्स इट टेकिङ द नाइट वाज द मोस्ट नेचुरल मूव एन्ड प्रोबब्ली हि विल फलो अप बाई प्लेइङ C4 And now his knight on E5. Oh my god, that knight is like queen. It is worth somewhere like 5 to 6 points, not only 3 points, guys. Yeah, and I think the bishop on G6 is sort of a bad piece. दिमागमा कतिवटा चाल छ मुहानजीको Yeah, just wait. ओके सी टेक्स अन D5 आइसकेको छ सो अब भनेको हाम्रो यस नाइट त स्ट्रङ छ तर नाइटले के जादु देखाउँछ त मिसनजी सुजित दाइ इमिडिएटली अहिले भनेको ब्ल्याकको थ्रेड पनि छ नि त ब्ल्याक इज थ्रेटनिङ द C3 पाउन्ड पनि है C3 पाउन्डमा पनि हल्का थ्रेड छ हेर्न सक्छौँ हामी यहाँ सो क्विनले थ्रेड गरिरहेको छ त्यो सो लेट्स सी हामी के देख्न सक्छौँ त हामी यहाँनिर अब हाम्रो रुक एक्सनमा पनि आउन सक्छन् या अब अहिले भनेको मलाई लाग्छ C4 पोसिबल छ किनभने इमिडिएटली हाम्रो स्ट्रक्चरलाई सुधार्ने र टेक्स गर्यो भने अफकोर्स नाइटले खाने कि कसो त होइन त C4 पोसिबल छ लेट्स सी मुहानले आफ्नो स्ट्रक्चर सुधार्न सक्छन् कि सक्दैनन् यो अब मुहानमा डिपेन्ड गर्छ मुहान इज आउट मुहान अहिले बाहिर जानुभएको छ सायद धेरै प्रेसर भएर होला पुरुषोत्तमजीले आउट अफ सिलेबस ओपनिङ गर्नुभएको छ सो त्यसले थोरै उहाँलाई सोच्न बाध्य बनाइरहेको हामी फिल गरिरहेका छौँ सिसिलियन सो उहाँ कमेन्ट्री रुमबाट पास भएर हाम्रो गेम रुममा जाँदै हुनुहुन्छ सो तपाईँहरूलाई गेम हेर्नु मन छ लाइभमा हामीसँग कमेन्ट्रीमा नि जोड्न चाहनुहुन्छ भने चाहिँ शङ्खमूल दोभान पुल डिजिटिकीको अफिसमा आउनुहोला हामी रमाइलो चेस पनि खेल्नेछौँ चेसको बारेमा परिचर्चा पनि गर्नेछौँ र सम्बन्ध पनि बढाउँछौँ तर सुजित भोलि आयो भने त्यहाँ त कोही हुँदैन त आज भोलि चाहिँ होटेल मोनालिजा आउनुपर्ने हुन्छ किनभने चाहिँ हाम्रो फाइनल 1 लाख रुपिसको विनर प्राइज प्लस स्पोन्सर गिफ्ट जुनमा म क्वालिफाई हुन सकिनँ मिसनजीलाई एकदम दुःख मिसनजी यहाँ आफ्नो दुःख भुलाउन यहाँ तपाईँहरूलाई हँसाउँदै हुनुहुन्छ एन्ड मुहान चोट भएको इमिडिएटली प्लेड C4 सरी टु कट यु सुजित दाई तर हि प्लेड E4 किनभने अहिले गेम हल्का इन्ट्रेस्टिङ हुँदैछ मुहानले आफ्नो स्ट्रक्चरहरू सुधारिसकेका छन्
But the thing is that he still needs to do something about that a5 pawn. I think now it's more of a strength mission, because now we can play eco rook like b1 ma rakhne, and with support of queen f3, I think there can be something, and the knight on c4 is perfect. So guys, what do you think? Will this game be going to the Armageddon? But okay, he took the pawn. I don't like I don't like this move at all, because अब त व्हाइटको स्ट्रक्चर त एकदमै दामी भयो नि त. सो किन पुरुषोत्तम दाइले टेक गर्नुभयो त इमिडिएटली? ओके, ही टेक्स द नाइट विथ द नाइट, बिकज अब डिले खाएको भयो त फेरि विक पोइन्ट त अब ए5मा पनि c4मा पनि c2मा नि हुन्थ्यो, त्यही भएर नाइट टेक्स अन c4 वाज द भेरी गुड मुभ. फाइलमा दुईटा पन भनेको चाहिँ एकदम घातक. या, सो द्याट्स वाइ नाइट c4 इज अ गुड मुभ. सो अब यो पोजिसनमा चाहिँ के भइरहेको छ भन्दाखेरि व्हाइटको एउटा प्रब्लम भनेको a5 पाउन हो, तर ब्ल्याकको एउटा मेन प्रब्लम भनेको द्याट बिसप अन g6 आई गेस. या, आई थिङ्क व्हाइटको स्ट्रक्चर हेर्न सक्छौँ भने g3 र s3 pawn दे आर क्वाइट विक इफ यु सी, एन्ड द स्ट्रक्चर इज लिटल बिट वब्ली आई विल से. But black does not have counterplay on the queen side, which is more important. The rooks don't have any much counterplay, whereas white rooks have an equal target with our rook b1 and queen f3. Yeah. So at the end of the day, it's all about Scandinavian. Scandinavian नभएको भए सायद हामी यस्तो पोजिसन देख्न सक्दैनौँ तिमीलाई, तर मोहन वाज नट रेडी फर स्क्यान्डिनेभियन आई गेस. Yeah, I think Purudai also played Scandinavian against his win against Pradeep Guragai. Yeah, and we can see that he found some, and Mohan was commenting actually in that game with Susan Dai. I think he didn't get the memo. Okay. I think he just saw his online games and then prepared Sicilian. But guys, online game and offline game are two different things. Yeah, major ball difference. Yeah, because online is long distance. And offline is close distance. Yeah, offline is short distance. That's always trust on offline games, guys. Because when you play games on offline board, you see many moves immediately, not in the screen, guys. If you look on screen for too many time, then it's bad for your eyes also. But that's what we are doing from last 5 to 6 hours, I guess. Yes, Sujita? Yes, definitely. And मिसनजी ठुलो खेलबाट हार आएर पनि हामीलाई यसरी मजाक गरी हँसाइराख्नु भएको छ, त्यसमा हामी धेरै नै धन्यवाद भन्न चाहन्छौँ. उहाँको अमूल्य समय यहाँ दिइराख्नु भएको छ. सो फेरि यहाँ हेर्दा मोहनजी उठेर हावा खान जानु भइसकेको छ. Okay. He's playing psychological game. Oh, Chess is all about psychological game. है यस्तो नि हुँदो रहेछ क्या. I think when you are at the board, and you are battling your own thoughts, that is the most scary part, when your opponent just is confident and just moves up and goes outside. That means that the opponent is telling that I'm confident in my position. I think Mohan plays a lot of online. Like Mohan र पुरुषोत्तम दाईमा हामीले I think मोहनले धेरै अनलाइन गेम खेलाएको छ र पुरुषोत्तम दाईले धेरै अफलाइन. That's why Mohan is standing up एक मुभ पछाडि, so that he can make this game long distance and win पुरुषोत्तम दाई by psychology. साइकोलोजिकल फ्याक्टर पनि धेरै नै. अब तपाईँ पनि साइकोलोजिकल एस्पेक्टले नै हार्नु भएको जस्तो मलाई फिल भइरहेको छ. जस्ट वान पोन अवे. या, मैले चाहिँ के सोचेँ भन्दाखेरि अफकोर्स ड्र हो, अनि आर्मागेडनमा जान्छ, फेरि आर्मागेडनमा आई एम द वान भने जस्तो लागेको थियो. बट एट द एन्ड अफ द डे h5 एन्ड h6 म्याटर्स. सो त्यही भएर गाइज चेसमा जहिले पनि इन पर्सेन्ट हेर्नुपर्ने रहेछ. इफ h5 देन आई सुड हेभ कन्सिडर्ड द इन पर्सेन्ट, बट h6 गरेर मैले ठुलो ब्लन्डर गरेछु. ओके, ही प्लेड रुक fd8, विच इज नट गुड मुभ आई गेस. Now I think coming back to your point, I think we can make a merge. h5 and h6 matters. h5 or h6 matters, right? Okay. And I think now मोहनजी फेरि चाल दिन आइदिनु भएको छ. अब हामी
स्क्रिनमा देख्न सक्छौँ I think RAB1 taking over the open B file is now the best move. अब मेन कुरा भनेको यहाँ के भयो भन्दाखेरि अघि मैले F5 पाउनु विक त भनेको थिएँ बट राइट नाउ द F5 इज पर्फेक्टली सपोर्टेड बाई द नाइट सो द्याट्स वाइ अब मुहानले ए को रुखलाई बीमा लगेर बी को रुखलाई माथि चढाएर फेरि अर्को रुख पनि ल्याएर डबल गर्न सक्छन् सो लेट्स सी मुहानले के गर्छन् अब रुख चाहिँ दुइटै ल्याउँदा नि द सेम थिङ हो तर हेरौँ या इको रुख अलिकति अनह्याप्पी त फिल गरिरहेछ द रुक अन E1 त्यो क्विनदेखि ट्याक्क तलको रुख सो गाइज तपाईँहरूलाई E1 C1 चाहिँ आएको छैन भने यो तपाईँको लेफ्ट साइडमा जुन बोर्ड छ नि दाई पनि उठेर गइसक्नु भएको छ आई थिङ्क हि इज अल्सो काइन्ड अफ फिलिङ द प्रेसर नाउ ओके यहाँ निकै नै रोमाञ्चक उठ्दै जाँदै आउँदै उठ्दै जाँदै आउँदै एकअर्काको चेस बोर्डमा भन्दा पनि यहाँ साइकोलोजिकल एस्पेक्टमा गेम चलिरहेको हामीले देख्न सक्छौँ एक चाल मुहानले इको रुख ल्याएका छन् B1मा अनह्याप्पी रुख बिकमिङ ह्याप्पी सो गाइज तपाईहरुलाई थाहा छ हाम्रो ब्रोडकास्टिङ टिम भइदिकलाई प्लिज ह्याप्पी ह्याप्पी सङ बजाइदिनु होला तपाईको पिसहरुलाई जहिले पनि खुसी बनाउनु पर्छ र रुख भनेको कहाँ खुसी हुन्छ भन्दा ओपन फाइलमा अनि यो बी फाइल भनेको सेमी ओपन फाइल छ सो ही इज ट्राइङ टु पुट सम प्रेसर अन द B7 pawn सो लेट्स सी के हुन्छ हेरौँ है त हामी एकदमै कम्फर्टेबली सो पुरुषोत्तम दाइ डाउन टु 26 minutes and 20 seconds आई गेस निकै नै रोमाञ्चक गेम भइरहेको छ अहिलेसम्म सो मैले यहाँ सबैभन्दा अनह्याप्पी होइन डिप्रेसनमै पुगेको पनि एउटा पिस देखिरहेको छु कुन चाहिँ पिस होला भनिदिन सक्नुहुन्छ अब यो डिप्रेसनमै पुगेको पिस चाहिँ मलाई G6 को बिसप हो कि जस्तो लाग्दैछ एब्सोल्युटली करेक्ट हामीले त्यो G6 को बिसपलाई हेऱ्यो भने त्यो नचल्लो मल्लो गर्न पाउँछ एउटा मात्रै राम्रोसित डायगोनल एक दुईटा डायगोनल बाइक त्यो खेल्नै पाउँदैन यस अब तपाईले त्यसलाई चाहिँ अलिकति थोरै खुसी बनाउन चाहिँ यो गेमलाई आफ्नोतिर लग्न चाहिँ त्यसलाई खुसी बनाउनु पर्छ अब हेरौँ के हामीले समथिङ इन्ट्रेस्टिङ मुभ देख्न सक्छौँ त यहाँ पुरुषोत्तम दाइ इज ब्याक अन द बोर्ड let's just imagine that we have a superpower and we can put the G6 bishop on D5 just imagine that imagination is very happy for the bishop I think Purushottam Dai will if he has that power he will just put his bishop on D5 I think अनि अर्को तपाईहरुलाई लाग्न सक्छ A8 को रुख पनि त अनह्याप्पी छ तर गाइज रुखले अहिले B8 मा र C8 मा गएर एकदमै राम्रो कामहरु गर्न सक्छ त्यही भएर त्यो रुख खासै अनह्याप्पी भन्न मिल्दैन सो एट द एन्ड अफ द डे द बिशप इज काइन्ड अफ अनह्याप्पी सो बिशपलाई ह्याप्पी बनाउनका लागि पुरुषोत्तम दाइले भनेको के रुखले नाइट खानु होला त दाइ डु यु एक्सपेक्ट दिस काइन्ड अफ मुभ्स एट द फ्युचर विल ही स्याक द एक्सचेन्ज I think positional element ansar Muhan has more resources on the queen side and one more thing I think we are seeing chair championship more than often we are seeing chair championship also अनि यहाँ जाम पनि भएको छ सो ट्याट ट्याट टुटाइरा होला हल्का खासै आउँदैन म एकैछिन ब्रोडकास्टिङमा गएर दुई चारवटा एड चलाइदिएर आइरहेको छु है त ओके हुन्छ सो धेरै नै आएको छ एकैछिन विल बी ब्याक गाइज
अब हामी थ्याङ्क यू टु हाम्रो स्पोन्सर्स भन्न चाहन्छु उहाँहरूलाई कुर्सी पनि अलिकति बस्नलाई गाह्रो भएको जस्तो मलाई महसुस भइरहेछ सो के यहाँ बोर्ड गेम भन्दा माइन्ड गेम चाहिँ धेरै भइरहेको मैले देखिरहेको छु ओके गाइज दे आर डाउन टु 25 मिनट्स दुईजनाको एराउन्ड 25 मिनट्समा छ सो पुरुषोत्तम दाई इज थिङ्किङ टु हाउ टु गिभ अ लाइफ टु द पऱ्यो नि त्यो त अवश्य नै पऱ्यो नि अहिले पन जतिको छ त्यसको भ्याल्यु एकदम सही एउटा 3 पोइन्टको मटेरियल 1 पोइन्ट जति भ्याल्यु हुँदा त त्यसले त अवश्य नै दुःखी हुने भयो सो त्यसलाई चाहिँ आफ्नो भ्याल्यु आफ्नो वर्थ अनुसार चाहिँ त्यसलाई युज गर्नुपर्ने चाहिँ मेरो धारणा मैले देखिरहेको छु सो अब यहाँ धेरै नै उठ्ने बस्ने चाहिँ हामीले देखिरहेको छौँ तर यो चेसमा सामान्य कुरा नै हो तपाईँको 30+ इन्क्रिमेन्ट भइराख्दाखेरि टाइममा चाहिँ खासै नै डराउनु पर्ने मलाई लाग्दैन सो दुईजना उठ्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि मलाई एकजनाले सोच्दा अर्कोलाई डिस्टर्ब नहोस् भन्ने कुरा हो जस्तो लाग्छ मलाई अब मुहान उठ्ने पुरुषोत्तम दाई मुभ चाल्ने पुरुषोत्तम दाई उठ्ने यहाँ हामी चेस गेम त देखिरहेको छौँ तर या सायद उहाँहरूले धेरै वर्ष क्लासिकल नखेलेर पनि होला यस्तो भएको किनभने नेपालमा धेरै क्लासिकल हुन छोडिसकेको छ गाइज ओन्ली ऱ्यापिड र ब्लिच सो स्ट्रङ अहिले एकदमै इक्वल छ तर व्हाइट हल्का बेटर छ्यास छ किनभने व्हाइटको नाइट र ब्ल्याकको बिसप भनेको 2 डिफ्रेन्ट साइड अफ कोइन्स भन्न सक्छौँ हामी निकै नै यहाँ हामीले लामो नै सोच यस आजको यो कमेन्टरीमा मेन स्ट्रिम स्टाफले बोल्ने प्रयास भइरहेको छ त्यसकारण सबैजना सुन्दै हुनुहुन्छ जो पनि एकचोटि गललला हाँसेर कमेन्ट गरिदिनु होला त्यतिन्जेल हाम्रो प्लेयर्सले सोच्दै हुनुहुन्छ आज चाहिँ हाम्रो कमेन्ट्री टिममा धेरै नै जनहरू हाम्रो टिमहरू हुनुहुन्छ सो आज यहाँ रमाइलो कार्यक्रम कमेन्ट्री साइडमा भइराख्दा नि प्रेसर जति चाहिँ सबै हाम्रो प्लेयरले बोकिराख्नु भएको छ एन्ड आई गेस वी आर जस्ट ह्याभिङ फन या किनभने अब हामी दुःखी हुने वातावरण नै छैन हामीसँग एउटा म्याचमा एकदम दुःखी व्यक्तित्व अगाडि नै बसिराख्नु भएको छ अहिले मैले रियलाइज गरेँ अब म अहिले यस्तो चिलमा कमेन्ट्री हान्दैछु अघि म लुजिङ पोजिसनमा आउँदा पनि यहाँ गाइजहरू यसरी नै चिलमा हुनुहुन्थ्यो होला ओके र हामी यहाँ च्याट खोल्दैछौँ तपाईँहरूको च्याट हेर्न तर स्याडली हामीले कुनै च्याट देखेनौँ ब्याड कमेन्टेटर रक्से दाई अरे ओ नो ब्याड कमेन्ट्री यहाँ गुड कमेन्ट्री भइराख्दा यहाँ ब्याड कमेन्ट्री गरेर उहाँ गइसक्नु भएको छ कमेन्ट्री रुम छोडेर ओके यदि म भएको भए म चालेर त्यो टाइमलाई चाहिँ स्टार्ट गरिदिन्थेँ ओके बट मुहान हलबाट बाहिर चाहिँ गएका छैनन् मुहानले सायद कुनै कुनामा बसेर अब्जर्भ गर्दैछन् होला बिकज ही डोन्ट वान्ट पुरो दाई टु सी वाट पिस ही इज सिइङ सो तपाईँलाई त्यो एउटा गुच्चा खेल्दाखेरि सानोमा पछाडि बस्यो भने लोदर लाग्ने टाइपको हाम्रो रूढिवादी परम्परा के फलो गरिराख्नु भएको छ त यहाँ आई थिङ्क हामी चेस प्लेयर्स हामीले धेरै यो लङ ड्युरेसनको गेम हो एन्ड मुभिङ इज एन इन्टरनल पार्ट अफ थिङ एन्ड आई थिङ्क इफ यु सी लाइक पिपुल फ्रम लाइक पास्ट दे लाइक टु सिट अ लट conserving energy. I think moving also. They like to SIT sit. They like to sit a lot, guys. Don't take it. यहाँ हामी शब्दमा चाहिँ नजाउँ शब्द भनेको एकदम गहिरो हुन्छ SIT सिट हो उहाँहरूले द पोइन्ट बिङ इज तपाईँ जति उभिएर मुभमेन्ट गर्नुहुन्छ तपाईँ त्यति नै एनर्जी पनि रिलिज गरिरहनु भएको हुन्छ ठिक छ बस्दा बस्दा धेरै कुरा दुख्छ सो प्लिज वी लाइक अलिकति हामीले फिल गरिरहेको छौँ यहाँ चेयर पनि अनकम्फर्टेबल भएर उठिराख्नु भएको हो कि
हामीलाई निकै नै स्पोन्सर्सहरूले सहयोग गरिराख्नु भएको त एउटा चियर स्पोन्सर पनि हामीले यही विषयमा पाउन सक्छौँ। सो कोहीसँग एकदम कम्फर्टेबल एकदम बसौँ लाग्ने कुर्सी छ भने चाहिँ भोलि हाम्रो प्लेयर्सको लागि लगाइदिनु होला, उहाँहरू निरन्तर बसेर खेल्नुहुन्छ है त। चेयर अनकम्फर्टेबलको कुरा आउँदाखेरि मैले पनि अघि भर्खर त्यहाँ गेम खेलेर हारेर आइसकेको मान्छे हो। त्यही भएर चेयर अनकम्फर्टेबल हुँदाखेरि त खासै टेन्सन त्यति साह्रो त छैन, तर हल्का अनकम्फर्टेबल छ। तर पोजिसन कम्फर्टेबल भयो भने चाहिँ यस्तो हालत हुँदो रहेछ क्या सुजित दाई। हेर्नु त अब पुरु दाई इज डाउन टु 18 मिनट्स, नाउ ही डोन्ट नो वाट टु डु एन्ड ही प्लेड रुक टेक्स D5, आई मिन रुक D5। सो के हुनसक्छ यो रुकको मुभ? इज ही ट्राइङ टु डु समथिङ लाइक रुक H5? I think long term there might be some plans. I think अहिले त होइन, तर पछि चाहिँ A6 खेल्ने अनि B6 थालेको B6 खेलेको बेला नाइट B6 टाइपको ट्याक्टिकहरू पछि इन फ्युचर, अहिले त होइन तर फ्युचरमा चाहिँ त्यो पनि पोसिबल छ। अहिले हाम्रो बिसप जुन अफ साइड भएको छ G6 मा, आई थिङ्क द्याट ट्याक्टिक क्यान बी सिन इन फ्युचर। राइट नाउ आई थिङ्क रुक B3 इज अ नाइस मुभ। रुक B3 भन्दा पनि Mohan has played rook B4. Okay, he played rook B4. I think preventing your sacrifice is ideal. किनभने गाइज हामीले त्यो पनि कन्सिडर गर्नुपर्ने हुन्छ। अब तपाईँहरू त धेरै 600-700 रेटेड प्लेयर हुनुहुन्छ होला, त्यही भएर रुकले पनि नाइट खाने हो त भन्ने सोच्नुहुन्छ भने एकदमै गलत। किनभने यो पोजिसनमा नाइट अघि पनि मैले भने नाइट इज नट 3 पोइन्ट्स, इट इज वर्थ 6 or 7 पोइन्ट्स इन दिस पोजिसन। सो मलाई चाहिँ के लागिरहेको छ भने पुरुषोत्तमजीले चाहिँ आफ्नो रुकलाई चाहिँ डबलिङ अप गर्ने पनि प्लान हुनसक्छ। सो उठेछ मुहान व्हाइट। ओके, सो आई थिङ्क मुहान इज ट्राइङ टु डबल द रुक। ओके, ब्ल्याक अल्सो क्यान डबल द रुक। या द्याट्स अल्सो द पोइन्ट। सो मुहानले चाहिँ रुक डबल गर्ने बित्तिकै B7 मा यस्तो प्रेसर हुन्छ, त्यो प्रेसरलाई पुरुषोत्तम दाइले कसरी बचाउनुहुन्छ त्यो चाहिँ हामीले देख्न सकेको छैनौँ। निकै नै प्रेसर भएर मुहान पनि उठिसकेको छ। मुहानजी त आउनुहुन्छ, एक चाल चाल्नुहुन्छ, जानुहुन्छ, आउनुहुन्छ, चाल्नुहुन्छ, जानुहुन्छ। आई थिङ्क यो सिनेरियो वर्ल्ड चेस च्याम्पियनसिप डिङ र नेपोको जस्तै भइरहेछ। वर्ल्ड चेस च्याम्पियनसिप द डब। ओके दिपेश दाई, हेर्न सक्छ तपाईँको हात कामे थियो कि थिएन मिसनजी? खोइ म कामेको त याद भएन, तर हल्का इन्ड गेममा यसो हेर्दाखेरि ला हारे भन्ने चाहिँ फिल भइरहेको थियो। खेर केही छैन। हामी अब के कुरामा आयौँ भन्दा दिपेश दाईले भर्खर वर्ल्ड च्याम्पियनसिपको कुरा गर्नुभयो। वर्ल्ड च्याम्पियनसिप चाहिँ हाम्रो 6 जना भ्युअरबाट 1 जना भ्युअरले मात्र हेरेको छ जस्तो लाग्छ, जुन चाहिँ हामी नै हो यहाँ अहिले हेर्दैछौँ। सो त्यही भएर वर्ल्ड च्याम्पियनको इक्जाम्पल चाहिँ हामी अहिले नदिउँ होला दिपेश दाई। I think it's all about awareness and banter, and they are in full roast mode right now. I need some help chat. Of course. मा एकजना भ्युअर भए पनि यहाँ 3 जनाले एउटै स्क्रिन सेयर गरिरहेको छ माइ गाइज। इज इक्वल टु 9 है यो 6 जना हैन, तर इक्वल टु 9 हुँदैन होला। एकजना तपाईले हेर्दा 8 हुन्छ। ओके 8 ल गाइज, गुड। थ्याङ्क यू सो मच गाइज। If you guys are new, then please subscribe to the channel and of course share the stream to your friends, family. र पुरुषोत्तम दाई played H5. Oh my god, trying to give that bishop some life. But from where? I don't understand that move. Trying to give bishop a more depressing situation, I guess. No, I think he's trying to attack on the king's side, Sujitji, because H4 is a threat now. H4 is a threat. Okay, no worries. Okay. No worries. टाइटल चाहिँ सेमिफाइनल हारेपछि अनि कन्सोलेसन प्लान बी। मिसन इम्पोसिबल। हाम्रो केशव सरलाई जित्नु भनेको मिसन इम्पोसिबल जस्तै थियो। इम्पोसिबललाई उहाँले पोसिबल बनाउन सक्नु भएन, तर उहाँ सेमिफाइनलले पुग्नु भएको नि एउटा ठुलो एचिभमेन्ट हो। यस,
आई थिङ्क हाम्रो जुन यो फर्मेटले आई थिङ्क युथ भर्सेस एक्सपिरियन्सलाई निकाल्यो लास्ट अफमा एकदमै ग्रुलिङ फर्मेट छ अनफर्गिभिङ फर्मेट एन्ड आई थिङ्क युथ भर्सेस एक्सपिरियन्स एन्ड नाउ राइट नाउ युथ इज ट्रायम्पिङ लुक्स लाइक ओके केबी लिम्बू धरानले भन्नुभएको छ मुहानले रुख डबल गरे राम्रो हुन्छ उहाँ चाहिँ धरान हुनुहुन्छ हाम्रो मुहान पनि धरानबाट हो सो आई थिङ्क मुहानको सपोर्टर आइसक्नु भएको छ च्याटमा तर हामीले पुरुषोत्तम दाईको सपोर्टर देख्न सकेको छैनौँ को हुनुहुन्छ प्लिज कमेन्ट अन द भिडियो प्लिज पुरुषोत्तम जी नीड्स दैट सपोर्ट गाइस मुहानले उसै त्यहाँ मेन्टल गेम खेलिरहेको छ उठक बैठक धेरै भइरहेको छ यस त्यो भइराख्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मुहान इज रिल्याक्स्ड बिकज हि गट वान सपोर्टर तर हाम्रो अहिले पुरुषोत्तम दाईको पोजिसन हेर्दाखेरि मलाई हि निड्स सपोर्टर फर स्योर आई गेस I think Marco H5 idea is based on desperation. We can see that he is desperately trying to create counterplay. Queen side मा त भएको केही counterplay नै दिएको छैन मुहानले and he's doubling it. Yeah, he just doubled the rook, trying to create some pressure on the b7 pawn. हाम्रो इन हाउस सपोर्टर शिशिर दङ्गालजीले बेस्ट अफ लक पुरुषोत्तम दाई भन्नुभएको छ उहाँ चाहिँ यहीँभित्र पुरुषोत्तम दाईको गेम लाइभ हेरिराख्नु भएको छ ल ओके र क्रिस अधिकारीले मच्छु मिसन सरको सपोर्टर भन्नुभएको छ सरी ब्रदर यु आर टु लेट आई जस्ट लस्ट माई गेम चाहिएको बेला सपोर्ट गर्नुपर्छ गाइस मर्ने बेला हरियो काँक्रो हाम्रो बुढापाखाले यतिकै त भनिको होइन मिसनजी फाइनलको बेला के अलिकति राइमिङ मिलाउन एकछिन टाइम लाग्छ पछि उठ्नु भएको छ मुहानजी फेरि उठ्नु तर उठ्न दिनुभएको छैन हाम्रो पुरुषोत्तम सरले इमिडिएटली रुक बिहेड चाल्नु भएको छ कि मुहानजीलाई बाबासिर त छैन निकै नै गाह्रो छ जोक्स अपार्ट उठ्न दिनु भएन बस्दै हाल्नु ओके मुहान प्लेड क्वीन टु e3 ल आई थिङ्क 22 मिनेट छ है टाइम एन्ड आई थिङ्क फेरि उठ्न खोज्नु भइरहेको थियो तर बसिहाल्नु I think Muhan is directly trying to win the game via attack on a7, and if b6 is played, I think white wins a pawn. So, हाम्रो 6 जनाबाट 14-13 जना भ्युअर्स पुगिसक्नु भएको छ. सो मुहानले अहिलेको लागि डाइरेक्ट क्वीन a7 थ्रेड गरिरहनु भएको छ. के पुरुषोत्तम दाइले यो थ्रेडलाई कसरी ह्यान्डल गर्नु होला त, आई मिन ट्याकल गर्नु होला त. लेट्स सी. एकछिन कमेन्ट्री भएन, मिसनजीलाई निकाल्नु पर्यो अरे. अहिले हाम्रो मोडरेटरले तिमीलाई निकालिदिन्छ. नाइस जोक मिसन. थ्याङ्क्स. निकै नै यहाँ रमाइलो माहौल भइरहेको छ कमेन्ट्री रुममा. तर हामी कमेन्ट्री रुमसँगै टाँसिएको यो हाम्रो गेम रुमको इन्टेन्सिटी चाहिँ हामीले अझै नै फिल गरिरहेको छौँ. यति प्रेसर म भए त हार्ट एट्याकै आउँथ्यो होला. ओके गाइस, स्टार्टिङदेखि नै केशव सरको गेम हेरेँ, सरजीको गेम हेरेँ, अनि पुरुषोत्तमजीको गेम हेरेँ. म दिनभरि त्यो रुममा बसेर गेम हेरेँ. यति साइलेन्ट क्वाइट, एकदम काँचु तपस्या गरेर जतिको छ चेस गेम. मैले आज चाहिँ साक्षात देखेँ. ओइ सुजितको चेस लेम जोक. अरे सुजित दाइ एउटा जोक जाओस् न त. ल जोक, चेस पनि यस्तो सिरियस गेममा जोक हुन्छ त. चेसको कुनै जोक हुँदैन, चेसको लाइफ लेसन हुन्छ. म चेसको लाइफ लेसनहरू चाहिँ म दिन सक्छु. जुन लेसन अहिले बिसपले पाउन सकेको छैन. सो मैले एउटा लेसन दिएँ भने चाहिँ गेम डज नट इन्ड व्हेन अ पन टेक्स अ क्वीन. Oh my God. There always can be another queen. सो दाइले चेसको भन्दा नि लाइफको एकदमै एउटा दिइसक्नु भएको छ मोटिभेसनल स्पिच. सो अब अहिलेको यसो सिचुएसन हेर्दाखेरि मुहान इज एगेन स्ट्यान्डिङ ओभेसनवाला. के सुजित दाइले भन्नुभएको कुरा साँचो हो त? हामी मुहानलाई अहिले बोलाएर सोध्छौँ. अहिले हामीले यहाँ फिल गरिरहेको छौँ पुरुषोत्तम सरको गेम नै यति खतरा हो कि उहाँले हरेक पटक स्ट्यान्डिङ ओभेसन दिइराख्नु भएको हो त.
मिसन दाहाललाई वाइल्ड कार्ड लानु पर्यो फाइनलमा फाइनलमा आई थिङ्क द्याट्स अ भेरी टफ डिसिजन फर अस एन्ड मिसन ट्राइड इज बेस्ट इट वाज अ Okay. लेम इन्डिड मलाई लाग्छ मैले खेलेको चाहिँ राम्रो चेस थियो तर एट द एन्ड अफ द डे H6 and H5 म्याटर्स गाइज सो अहिले हामी हेर्न सक्छौँ पुरुषोत्तम दाइ इज डाउन टु 13 minutes and 30 seconds आई गेस केशव सरले हजुरलाई 10 सेकेन्ड्स पुग्दाखेरि नै उहाँले 3 मिनट लग्नु भएको थियो सो हामी नबिर्स्यौँ टाइमले चाहिँ खासै इन्क्रिमेन्ट हुँदा एफेक्ट गर्दैन तर ओके द थिङ इज द्याट अहिले त त्यो पोजिसन त हाम्रो काइन्ड अफ इक्वलै थियो अलमोस्ट गेमभरि नै होइन तर यो पोजिसनमा हामी हेर्न सक्छौँ मुहान इज बेटर सो पुरुषोत्तम दाइ इज फिलिङ द्याट प्रेसर दाइ त्यो त अभियसली नि मुहान त साइकोलोजिकल्ली पनि प्रेसर दिइरहेको र हामीसँग 18 जना भ्युवर्स आइसक्नु भएको छ गाइज को कहाँबाट आउनुभएको छ प्लिज कमेन्ट डाउन र पुरुषोत्तम दाइले रुक टु C5 र हामीले हेर्न सक्छौँ गाइज मैले अघि नै भनेको थियो द्याट नाइट इज भेरी भेरी डेन्जर सो द्याट्स वाइ पुरुषोत्तम दाइको आइडिया भनेको चाहिँ रुक टेक्सन C4 हुनसक्छ बट अहिलेको लागि चाहिँ पुरुषोत्तम दाइको आइडिया भनेको जस्ट डिफेन्डिङ द A7 पाउन ब्लकिङ द डायगोनल सो लेट्स सी मुहानले के प्रिपेयर गरेका छन् मुहान इमिडिएटली ब्याक अन द बोर्ड यु प्लेड भेरी वेल उहाँले नेपाल जस्तै गेम चाहिँ राम्रो खेल्नुभयो मन जित्न सफल हुनुभयो तर गेम जित्न चाहिँ असफल हुनुभयो पक्का नेपाली नागरिक उहाँले आज दर्शाउनु भएकोमा हामी एकदमै खुसी छौँ तर 2 टाइम्स नेसनल च्याम्पियनसँग त्यसरी बस्नु नै एउटा मलाई एचिभमेन्ट लाग्छ ड्र गर्नु र सेकेन्ड गेममा त्यस्तो विनिङ पोजिसन निकाल्नु नै राम्रो थियो आई मिस नाइट C5 इन द मिडल गेम गाइज त्यही भएर हो अलिकति यस्तो भएको H5 र H6 ले गर्दा चाहिँ ड्र भएर आर्मागेडनमा जान सक्थ्यो गेम जुन चाहिँ रोमाञ्चक हुन सक्थ्यो तर ठिकै छ खैर केही छैन उचाल पर्फर्मेन्स गोटी फाल पर्फर्मेन्स देखेको थियौँ हामीले आगामी दिनहरूमा पूर्व दिनहरूमा मिसन भर्सेस सुसनमा आर्मागेडन म्याच आई थिङ्क त्यो तपाईँले मिस गर्नुभएको छ भने चाहिँ एकचोटि फेरि केम्याग चेस च्याम्पियनसिप 2025 टिम 11 को युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ सुजितजी सुसन दाइसँग चाहिँ होइन विजेश दाइसँग चाहिँ आर्मागेडन भएको थियो होला मेरो सुसन दाइसँग त भएको हो तपाईँ आर्मागेडन मात्रै छिर्नु भएको जस्तो मलाई फिल भइरहेको सुसन दाइसँग सेकेन्ड गेम इन्क्रिमेन्ट बिनाको गेम थियो त्यो द्याट वाज इन त्यो पनि लास्टमा पुगेपछि त आर्मागेडन नै भयो बट आई फिगर आउट अ रुक इन्टु D6 विच इज ड्र सो त्यही भएर 1.5 भएको थियो जुन आज केशव सरसँग भयो र मैले हार्न पुगेँ अघि भइसक्यो त्यो त मुभ अब मुहान इज थिङ्किङ हाउ टु कन्भर्ट दिस एडभान्टेज तर मैले यहाँ देखिराख्दा आजको गेमहरूमा प्राय इक्वल पोजिसन भइरहेको थियो खासै पोजिसनल प्ले भइरहेको देख्दा चाहिँ आज चाहिँ मैले एकदम यो गेम चाहिँ अट्याकिङ गेम कसरी हुन्छ द्याट थ्रेटनिङ चेकमेटतिरै लाग्ने चाहिँ मैले देखिरहेको छु मिसन र केशव सरको गेम हेर्दा पोजिसन होल्ड गरेर किनभने अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि अब अहिलेको लागि यो बिसप अन G6 अलिकति आउट अफ द गेम छ क्या द्याट्स अ वाइट निड टु डु समथिङ इन द मिडल गेम अब इन गेममा गयो भने त बिसप भर्सेस नाइटै हुन्छ एगेन पोजिसन त तर त्यस्तो खासै प्रेसर हुँदैन किनभने इन गेम भइसकेपछि F6 E5 आएर बिसप F7बाट एक्टिभेट गर्न सकिन्छ बट राइट नाउ F6 इज नट पोसिबल किनभने E6 पाउन हल्का ह्याङ गरिरहेछ ओके सो निकै नै मुहान समय लगाइरहेको देखेर चाहिँ धेरै पछि मुहानले सोचेर चालले गरिराख्नु भएको छ मुहान अब चाल्न आँट्नु भएको थियो तर उहाँले फेरि नचाल्ने निर्णय गर्नुभएको छ सो अब तपाईँलाई मुहानको बारेमा भन्नुपर्दा 18 वर्ष उहाँ भर्खर 18 वर्षमा सेमिफाइनलमा 2075 को नेसनल च्याम्पियनसँग यसरी बसेर हेड टु हेड खेल्नु मुहानको चाहिँ मैले फ्युचर एकदमै ब्राइट देखेको छ चेसमा उहाँले यसलाई निरन्तरता दिनुभयो भने चाहिँ निकै नै अगाडि बढ्नुहुन्छ भन्ने मैले फिल गरिरहेको छु एन्ड यदि यो गेम निकालेर यो फाइनल्समा जानुभयो भने त अभियसली मुहानजीको त चारैतिर्फबाट लड्डु नै लड्डु हुनेछ एकदमै सही कुरो गर्नुभएको छ 18 वर्षको मात्र हुनुहुन्छ यहाँनिर र अहिलेको कुरा भनेको के भन्छ र अहिलेको वर्ल्ड च्याम्पियन पनि 18 वर्षकै हुनुहुन्छ कि कसो सुजितजी गुकेश हाम्रो इन्डियन गुकेश हाम्रो नेपालबाट पनि
यसरी नै कोही नेसनल इन्टरनेसनल च्याम्पियन होस् भन्ने चाहिँ हाम्रो आशा भएर हिमालयन चेस एकाडेमी हाम्रो इभेन्ट पार्टनर जहाँको टिचर पनि हुनुहुन्छ ट्रेनर पनि हुनुहुन्छ हाम्रो मिसनजी उहाँ चाहिँ हाम्रो युथहरूलाई चाहिँ कति वर्ष सानसाना हाम्रो स्टार्टिङ फ्रम 5 years 5 to 13 14 रेन्जको लाई चाहिँ सानैदेखि चेस खेलाएर चाहिँ एउटा इन्टरनेसनल मास्टर बनाउने एकदम हाम्रो मिसन छ मिसनजीको मिसनमा लाग्नु भएको छ सो हामीले एकदम थ्याङ्क यू भन्न चाहन्छु यो टुर्नामेन्टमा यो सबै कुरा यो फर्मेटिङ मिलाइदिनको लागि यो चेस बोर्डहरू टाइमरहरू यो सबै आर्बिटर प्रोभाइड गरिदिनको लागि चाहिँ हामी हृदयदेखि नै म केम्याग फ्यामिलीबाट चाहिँ हिमालयन चेस एकाडेमीलाई थ्याङ्क यू भन्न चाहन्छु साथसाथै हाम्रो स्पोन्सर्सहरू हाम्रो माइपे टिम 11 हाम्रो ब्रोडकास्टिङ र भिडियो प्रोडक्सन पार्टनरलाई पनि हामी हृदयदेखि थ्याङ्क यू भन्न चाहन्छु एप्रिकट भेन्चर्स अनि हाम्रो गिफ्ट स्पोन्सर नेपडोको र कमेन्टलाई पनि हामी एकदमै सम्झिन चाहन्छौँ तपाईँहरू पनि उहाँको प्रडक्ट चेक गर्न सक्नुहुन्छ तपाईँले बिहाइन्ड द स्क्रिन चेस बोर्डको पछाडि क्युट लाइट्सहरू गिफ्ट्सहरू देख्नुभएको छ भने चाहिँ त्यो चाहिँ हाम्रो नेपडोकोबाट हो सो नेपडोकोमा तपाईँले लाइट्सहरू क्युट गिफ्ट्सहरू भ्यालेन्टाइन आइरहेको छ तपाईँको गर्लफ्रेन्डलाई दिन चाहनुहुन्छ भने चाहिँ क्युट गिफ्ट्सहरू हाम्रो नेपडोकोमा अभाइलेबल भइसकेको छ सो ल ओके मुहानले गर्न खोजेका छन् कि थ्याङ्क यू भन्ने बाँकी नै छ हाम्रो धेरै नै स्पोन्सर हुनुहुन्छ सो हाम्रो प्राइज मनी स्पोन्सरमा टिएफटी र होटेल मोनालिजालाई पनि थ्याङ्क यू भन्न चाहन्छौँ ओके H4 बाई मुहान तर H4को सट्टा रुक B5 चाहिँ अलिकति इन्ट्रेस्टिङ मुभ हुन जान्थ्यो तर H4 पनि ठिकै छ र एकजनाले यहाँ कमेन्ट गर्नुभएको थियो रुक टेक्स G7 टु करेक्ट यु द्याट इज नट G7 द्याट इज B7 एक्चुली रुक B7 मा चाहिँ के हुन्थ्यो भने नि रुक B7 क्विन B7 क्विन C5 मा क्विन B1 बाट चेक आएर किङ माथि जानु पर्थ्यो अनि C2 पाउन्ड पनि ह्याङ गर्न पुग्थ्यो द्याट्स वाइ मुहानले त्यो नगरेको हुन सक्छन् ही प्लेड H4 सो उहाँले चाहिँ आई थिङ्क यु वान्ट्स टु टेक त्यो रुक ह्याङ भएर चाहिँ क्विन टेक्स रुकवाला सोच्नु भएको थियो जस्तो लाग्यो तर द्याट वुड हेभ बीन रिस्की अलिकति रिस्क हुन्छ किनभने त्यस पछाडि हाम्रो यो लाइफ नपाएको बिसपले लाइफ पाउँथ्यो किनभने नि सुजितजी आफ्टर क्विन B1 बाट चेक दिँदाखेरि C2 पाउन्ड खाइसकेपछि त बिसप टेक्स D3 त इमिडिएट थ्रेट हुने भयो नि त सो द्याट्स वाइ मुहानले त्यो भेरिएसनमा नजानु भएको एकजनाले यहाँ बाइक बटारिसक्नु भएको छ सरी फर द्याट नोइज सो हाम्रो रुक B7 हार्छ वाइट यस प्रजल दाई एकदमै सही कुरा प्रजल दाई अर्को सपोर्टर हाम्रो मुहानको आइसक्नु भएको छ इज अल्सो फ्रम धरान मुहानको सपोर्टर मात्रै हामीले धेरै देखिरहेको छौँ इन हाउस सपोर्टर हाम्रो सुशील दङ्गाल जी मात्रै हाम्रो पुरुषोत्तमजीको सपोर्ट देखियो भने बाहिरबाट पुरुषोत्तमजीलाई पनि कमेन्टमा सपोर्ट गरिदिनु होला मलाई मुहानको सपोर्टरले हल्का सरापी जस्तो छ ओके घाँटी हाम्रो सुजितीको घाँटी हल्का प्रब्लम भइसकेको छ मैले माइपेको दिएको पानी माइपेवाला पानी खाएर मेरो घाँटी सफा गरिसकेको छु थ्याङ्क यू माइपे फर दिस वाटर ओके थ्याङ्क यू टु अल द स्पोन्सर्स चेसमा यतिको स्पोन्सर्स आउनु भनेको एकदमै राम्रो कुरा हो एट द फ्युचर वी होप वी गट स्पोन्सर बाई सो मेनी ब्रान्ड्स है त सो ओके के होला त अब पुरुषोत्तम दाईको प्लान के हुन छ अब त बिसपले त अझै लाइफ पाएको छैन सो त बिसपले लाइफ नपाउँदाखेरि पुरुषोत्तम दाईले हल्का तनाव भएर हि इज अलरेडी डाउन टु 10 minutes एन्ड हि प्लेड बिसप टु F5 सिद्धि हामीले भन्ने बित्तिकै बिसप F5 गर्नुभएको छ तर अब गाह्रो साह्रै गाह्रो अब रुक इन्टु B7 थ्रेट एकदमै डेन्जर छ किनभने मुहानजीले यो क्यापिटलाइज गर्न सक्नुहुन्छ अब मुहानजी त खुसीमै हुनुहुन्न मुहानजी फेरि उठ्नु भयो चाल्नु भयो फेरि आउनु भयो यस्तो छ मुहानजीले के चाल्नुहुन्छ त ल कमेन्टमा गेस गर्नु होला मुहानजीले के चाल्नुहुन्छ ल रुक B7 अब त एकदमै डेन्जर थ्रेट छ सुजी अब अघि भनेको चाहिँ हाम्रो बिसप G6 भएर H5 पनि सपोर्ट थियो एन्ड अफकोर्स F7 पनि सपोर्ट थियो तर अब बिसप F5 गर्ने बित्तिकै हाम्रो F7 को सपोर्ट हटिसकेको छ सो द्याट्स वाइ आफ्टर अल द भेरिएसन क्विन B1 चेक किङ गएपछि क्विन टेक्सन C2 त पोसिबल छ
बट त्यस पछाडि क्विन टेक्स A7 समथिङ लाइक के हुनसक्छ. सो लेट्स सी हाम्रो मुहानले के प्रिपेयर गर्छन् त. सो 14जना भ्युअर्स हुनुहुन्छ. प्लिज लाइक द स्ट्रिम गाइज. लाइक हान्दिनु होला सबैजना. सकेसम्म चाहिँ स्प्रेड गरिदिनु होला किनभने we already have 15 likes. Let's go for 20 like guys. गर्दाखेरि सो हाम्रो पनि गुणस्तरीय चेस Yes. टुर्नामेन्ट चाहिँ हामी आगामी दिनहरूमा चाहिँ तपाईँहरूले माया गर्नुभयो भने चाहिँ केम्याग फ्यामिलीले यसरी नै अर्गनाइज गर्न सक्छ. सो प्लिज. So okay. So Muhan is thinking now whether to take that B7 pawn or not. B7 pawn टेक गर्दा टेक्स टेक्स हुन पुग्छ. त्यही भएर यो चाहिँ काइन्ड अफ हिकारू हुन्छ. त्यही भएर मुहानले हिकारू बन्न चाहन्छन् कि चाहँदैनन् त. यो टेक्स देन यो टेक्स देन दिस टेक्स this takes then this takes the knight पर्छ इक्वल. होइन अब यो चाहिँ के छ भन्दा यो बोडकास्ट इज हलमा पनि चलिरहेको छ साउन्ड बिना. द्याट्स चाहिँ हामीले यहाँनिर तपाईँहरूलाई इन्जिन खोलेरै आई मिन एनालाइज गरेरै देखाउन चाहिँ सक्दैनौँ. तर वी क्यान जस्ट टेल यु वाट इज द बेस्ट मुभ एन्ड वाट काइन्ड अफ मुभ वी सुड एक्सपेक्ट. आई थिङ्क रिजल्टिङ भेरिएसनमा थोरै किङ विक हुने सम्भावना रहन्छ. एन्ड आई होप please share your friends that we are having this championship. And Muhan played queen to d4. I don't like this move. किन हो मुहानले नसोचिरहेको. He has around 15 minutes. But अब पोजिसन एकदमै इक्वल भइसकेको छ. के पुरुषोत्तम दाइले E5 चाल्नुहुन्छ त. आफ्टर E5 द पोजिसन इज कम्प्लिटली इक्वल. मुहानले आफूलाई इक्वल बनाएर बेन्चबाट उठेर जानु भइसक्यो. मुहानले बिशप F5 को फाइदा उठाउन सकेनन्. द्याट वाज अलमोस्ट +2 एडभान्टेज. ओके देन आई थिङ्क व्हाइट टु दैट क्वीन टु d4. I think What's the motive behind that? First king s2 रे हाम्रो कविन्द्र शिवाकोटीजीले first king s2 भनेपछि फर्स्ट किङ s2 किङलाई चाहिँ क्वीन b1 चेक प्रोटेक्ट गर्न खोज्नु भएको छ हाम्रो कविन्द्र शिवाकोटीज्यूले. तर अहिले किङलाई प्रोटेक्ट गर्नुपर्ने जरुरी देखिन मैले. तर मुहानले तर क्वीन d4 भन्दा किङ s2 चाहिँ अलिकति ठिकै हुन्थ्यो मुभ. तर ठिक छ मुहान प्लेड क्वीन टु d4 जुन मुभ मैले पनि बुझ्न सकेको छैन. त्यो चाहिँ अब मुहानलाई नै सोध्नुपर्छ पछि. आई थिङ्क पोस्ट म्याच आई थिङ्क मुहान विल टेल अस उसले के सोचेर किङ d4 चाल्यो. नाउ आई थिङ्क द बिशप एन्ड f5 इज ह्याप्पी द्याट ही विल गेट द e6 स्क्वेयर आफ्टर e5 एन्ड बिशप e6. या हस्पिटलमा पोस्ट मार्टम हुन्छ भने चेसमा पोस्ट म्याच हुन्छ जुनमा हामीले चेस प्लेयरलाई सोध्छौँ तपाईँले यो मुभ किन गर्नुभयो, तपाईँको के थियो यसको पछाडि रिजन. सो अब मुभको लागि उहाँले के चाल्नुभयो भनेर हामीले त्यहाँ स्कोर सिट पनि दिएको छौँ. सरी वाट त्यसलाई के भन्छ स्कोर सिट. यस त्यसमा चाहिँ आफ्नो मुभ्सहरू टिपिराख्नु भएको छ. सो आगामी दिनमा चाहिँ उहाँले गरेको मिस्टेक ब्लन्डर्सहरू या गर्नुपर्ने कुराहरू चाहिँ के हुन्छ पोस्ट म्याचमा चाहिँ कुरा हुन्छ है. ल मुहान इज ब्याक इन द गेम. तर पुरुषोत्तम दाइले e5 चालिसक्नु भएको छ. लेट्स क्ल्याप फर हिम गाइज बिकज now the bishop got some life. Yeah, bishop is finally free guys. Yeah, bishop is happy. बिशपले सास फेरिसकेको छ कोमामा गएको बिशप. Yes, अब bishop is not more on coma. बिशप आइसकेको छ. अब गाइज यहाँ ट्याक्टिसहरू धेरै छ.
फर इक्जाम्पल If queen d6 there is क्विन d6 गर्ने बित्तिकै ब्लन्डर हुन पुग्छ किनभने रुक टेक्स अन c4 इज कमिङ अब यदि पाउनले खायो भने क्विन मरो र क्विनले क्विन खायो भने त्यही रुकले फिर्ता गएर क्वाप्प खाइदियो द्याट्स वाइ मुहान निड टु बी केयरफुल हाम्रो यहाँ क्यापिटलाइज गर्न नि के सकिएन सो पुरुषोत्तम दाई एकदम चिल्याक्स पारामा वाइटसँग थोरै एडभान्टेज अवश्य हुनेछ नेक्स्ट म्याच पुरुषोत्तम दाई वाइटबाट खेलिराख्दा चाहिँ ब्ल्याकमा पुगेपछि थोरै गाह्रो भएको छ हामी देखेको थियौँ योभन्दा अगाडिको म्याचमा पनि हामीले देखिसकेका छौँ होइन त्यो म्याचमा त आई वाज पुसिङ रियली हार्ड अन द मिडल गेम आई वाज कम्प्लिटली बेटर कि कसो दिपेश दाई Mission had some advantage. I think he missed a critical move, knight e4, knight c5. Yeah, and he played fastly bishop f5 खेले. Otherwise, I think Kisubsarko king was quite. Not fastly. I almost took 8 to 9 minutes in that move, brother. Not fast. Okay. Okay, sorry, my bad. सोचेर पनि तपाईँले गलत चाल्नु रहेछ मलाई साह्रै दुःख लाग्यो 8 मिनेट सोचेर बरु 1 मिनेट सोचेर होइन बिशप f5 लाई गलतै भन्न मिल्दैन गलत मुभ भनेको चाहिँ मिस्टेक ब्लन्डर हुन पुग्छ तर मैले बेस्ट मुभ चाहिँ नचालेको बिशप f5 पनि हल्का राम्रो मुभ त थियो तर अनि हामी यहाँ पनि देख्न सक्छौँ बिशप f5 अनि कोट पनि लागेको देख्न सक्छौँ के हिस्ट्री रिपिट्स इटसेल्फ लेट्स सी हिस्ट्री इज गोइङ टु रिपिट इटसेल्फ सो मुहान गonna win लेट्स सी व्हाट विल ह्यापन वी डोन्ट नो इन्ट्रेस्टिङ म्याच भइरहेको छ Muhan is also taking his time, which is so surprising because Muhan never takes his time. I think Muhan just realized he had rook b7, and I think that is also shock. I think he's considering queen b2 and something like that maybe in the future. And now queen e3 or queen b2. I think that's the question that Muhan is maybe having. I think queen e3 is more suitable. But now anything, the bishop got the life, no? Yeah. So that's why it's better for Purushottam Dai. So he tries to regain his bishop. So हामीले घडीमा हेर्न सक्छौँ 12 मिनेट र 8 लगभग 9 मिनेट देख्न सक्छौँ तर +30 को इन्क्रिमेन्ट छ त्यो चाहिँ त्यसले निकै नै सजिलो हुन्छ सोच्नुहोस् मुहानजी ध्यान दिएर सोच्नुहोस् र राम्रो चाल चाल्नुहोस् ओपनिङमा हामी देख्न सक्थ्यौँ ब्ल्याक वाज स्लाइटली बेटर ब्ल्याक एकदमै बेटर भइसकेको थियो तर पुरुषोत्तम दाईले त्यो बेटरनेसलाई वर्स्टमा हल्का कन्भर्ट गर्नुभएको छ बेटरनेसलाई बिटरनेसमा लग्नु भइसकेको छ हामी राइम पनि मिलाउँदैछौँ हामी राइम पनि मिलाइसकेको छौँ तर तपाईँहरूले लाइक मिलाउनु भएन प्लिज गाई लाइक टु द स्ट्रिम सब्सक्राइब पनि गरिदिनु होला सेयर पनि गरिदिनु होला त्यति गर्नुभयो भने हामी आगामी दिनमा तपाईँहरूसँग पनि चेस खेल्न चाहन्छौँ सो प्लिज Yeah, I think it's one of a kind initiative and we are very grateful. And the level of exposure input यो टुर्नामेन्टबाट आएको छ चेसमा and we are very thankful and hopefully it will reach to people. We just met 2 of the guys here जसले यहाँ बाहिर चेस खेलिरहेको देख्नुभयो नि they came which was very inspiring. And they also laughed by our jokes. Very good jokes, Deepeshji. Yes. Yes. Now Muhan is thinking so hard. Like his heart is very close to the board as you can see. Yes? ल पुरुषोत्तम दाईको चालले मुहानको मुटु नै बोर्डको छेउमा लगेको छ सो हामीले चालबाद नेपालीमा भन्यो भने चालबाद भनेको चाहिँ स्टेलमेट हुन्छ जुन हामीले यो टुर्नामेन्टमा एकचोटि देख्न पाएको थियौँ ग्रुप स्टेजमा जुन चाहिँ हामीले लाइभ गरेको थिएनौँ स्याडली I thought मैले लागिरहेको थिएँ मुहानले क्विन b2 चाल्न सक्छ भनेर चाल्यो एन्ड ही प्लेड क्विन b2 बट यो मुभ अलिकति राम्रो छैन किनभने नाउ वाइट गट अ काउन्टर प्ले बाई e4
आई मिन ब्ल्याक के ब्ल्याकले इफो स्पोर्ट गर्ला त Which e4? विच इफो इफो इज ओन्ली वान इफो e4 pawn. यस e4 pawn pushing, then d pawn eating. देन द नाइट इज ह्याङ्गिङ That's the idea. Point to be noted. Brilliant idea. Yes. Let's see. So, Purushottam okay, can Purushottam, think of that. when he plays e4, oh my gosh. National champion just by luck, just by having that. बाई पाउनु भएको थियो राउन्ड 32 मा पनि बाई पाउनु भएको थियो यस्तै पाराले अब बाई होइन यहाँ उहाँलाई बाई बाई बनाउन सक्नुहुन्छ उहाँले र उहाँले इफो खेलिसकेपछि मोहन एकदमै कम्प्लिटली सक्ड हुनुहुन्छ जोडका झड्का हाई जोडो सेल्लाका धीरे सेल्लाका अहिले पनि हारिसकेको छैन अब चाहिँ एकदमै 0-0-0 इक्वल छ पोजिसन सो के मुहानले केही जुक्ति लगाउला नि त अब मुहान बोर्डबाट उठ्न छोडेका छन् त्यस्तो सार किनभने उनलाई थाहा छ अब दिस इज नट वर्क एज उठिङ एन्ड बेटिङ नाउ यु हेभ टु क्यालकुलेट ओन्ली सोचिङ सो हामी हेर्न सक्छौँ मुहान एकदमै बोर्डको क्लोज अघिसम्म फार थिए अघिसम्म लङ डिस्टेन्स थियो तर अब क्लोज डिस्टेन्स भइसकेको छ विच इज गन वर्क फर हुम पुरुषोत्तम सर और मुहान भाइ पुरुषोत्तम सर इज ड्रिङ्किङ सम वाटर घटक वाटर चाहिँ हाम्रो माइपे स्पोन्सरबाट थ्याङ्क्स फर स्पोन्सरिङ द ब्युटिफुल वाटर माइपे वाटर माइपे पनि डाउनलोड गर्नु नभुल्नु होला सो हाम्रो माइपे चाहिँ वालेट हो तपाईँलाई अब हरेक डे माइपे चाहिँ हाम्रो एकदमै सही छ किन भन्दाखेरि यो इसेवा जस्तो छैन यु क्यान इजिली लोड फन्ड्स हियर एन्ड पे योर बिल्स सो तपाईँलाई स्पोर्ट्स मनपर्छ भने फ्यान्टासी खेल्न पनि सक्नुहुन्छ हाम्रो टिम 11बाट आफ्नो टिम बनाएर पैसा जित्न सक्नुहुन्छ तपाईँले टिम 11 फ्यान्टासी पनि तपाईँले गुगल प्ले स्टोरमा गएर आइएसएनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ सो साथीहरू तपाईँलाई भोलिको फाइनल 2 टाइम नेपाल च्याम्पियन भर्सेस 1 टाइम नेपाल च्याम्पियन हुन्छ कि 2 टाइम नेपाल च्याम्पियन भर्सेस अपकमिङ नेपाल च्याम्पियन हाम्रो कमेन्ट्रीमा अझै पनि यहाँ मान्छेहरू जोडिँदै हुनुहुन्छ अब गेम हेर्न आइराख्नु भएको र मुहान प्लेड क्वीन टु b3 मुहान प्लेड क्वीन b3 मुहानले क्वीन b3 चालेको छन् व्हिच इज सो इन्सेन के लाग्छ सुजितजी तपाईँलाई सेतो बार स्वाटै तल सिस्टमले यहाँ देखाइसकेको छ कति गलत चाल हो भने अब मुहान बिस्तारै आफ्नो रास्ताबाट भड्किँदै बिसपले त सासमाथि सास कोमाबाट सिधै एक्सरसाइज गर्न एन्ड ही टुक द d3 पाउन्ड एन्ड ही इमिडिएटली टुक द d3 पाउन्ड विथ द c2 पाउन्ड सो अब के हुन्छ त अब आइडिया के हो भन्दा अब हेर्न सक्नुहुन्छ व्हाइटको d3 एकदमै विक लाइकली द पोइन्ट क्वीन d7 इज नाउ द मुभ अब अघि हामीले भनेको थियौँ त्यो बिसप एकदमै डिप्रेसनमा पुगेको थियो तर अब त्यो बिसपले गर्दा यो d3 को पाउन्ड डिप्रेसनमा पुगेको छ अब यो पाउन्डलाई कसले बचाउँछ त सो अहिले हामीसँग हुनुहुन्छ 13 भ्यू वाट एबाउट क्वीन c3 को अनिल तुलाधरले भन्नुभएको छ वाट एबाउट क्वीन c3 तर अब उहाँले क्वीन b3 गरिसक्नु भएको छ सो हामी क्वीन c3 तिर नजाउँ अहिले आई थिंक अनिल सो क्वीन टु c3 गर्नु भएको भए आई थिंक द सेम प्रब्लम त्यही पन ट्रेड हुन्थ्यो किनभने क्वीनले खान मिल्दैन वी हेभ अ लाइफ गिभिङ बिशप मुहान शुड हेभ मुभ रुक d1 सो द्याट्स अ भेरी रङ अहिले चाहिँ हामीले पोजिसन वाइज हेरिराख्दा पनि अब चाहिँ पुरुषोत्तमजी भेरी कम्फर्टेबल भन्दा नि एकदमै धेरै कम्फर्टेबल
कम्फर्टेबल भन्नाले कम्फर्टेबल जुत्ता लाउन मन छ भने तपाईँले टिएफटीबाट जुत्ता किनेर लाउन सक्नुहुन्छ भेरी कम्फर्टेबल सुज मेड इन नेपाल हाम्रो प्राइज स्पोन्सर मनीबाट हुनुहुन्छ टिएफटी सो प्लिज एकदमै राम्रो स्पोन्सर रुक टु D1 सो रुक टु D1 मुभ गरेको भए पनि I think the same problem. सेम प्रब्लम हुन्थ्यो होला बट एट द एन्ड अफ द डे द्याट D3 pawn Is the weakest link. he doesn't have any life. Oh my god. Now the sack the bishop? What do you mean sack the bishop? No, now black should not sack the bishop because black is the one who is pushing here. So अब रुक D1 अहिले मिल्दैन र अहिले C D3 को पाउन पनि हल्का पिनमा छ किनभने there is a B1 rook and the bishop is directly aiming to the rook. So हामी केही देख्न सक्छौँ यहाँनिर यदि त्यो क्विन यदि त्यो रुक B4 नभएको भएपछि रुक इन्टु C4 क्विन इन्टु C4 क्विन इन्टु C4 र पाउन इन्टु C4 अनि बिसप इन्टु B1 देख्न सक्थ्यौँ तर स्याडली त्यो हुँदैन अहिलेको क्रममा कम्फर्टेबल पोजिसनबाट चाहिँ मोहनजी एकदम अनकम्फर्टेबल पोजिसनमा आइसक्नु भएको छ सो के मोहन एन्ड ही फाउन्ड क्विन D7 गुड he played the queen D7. Now we can see that there is a new threat as well. Bishop H3 and Queen D5. Bishop H3 and Queen D5. Oh, directly aiming to checkmate the king. So guys, for those who are around 500 and 600, तपाईहरुको लागि एकदमै राम्रो मुभ आइसकेको छ Bishop H3 र Queen D5 किनभने you guys think checkmate is the only way to win chess game. But I think Purushottam Dai will win more cleanly, attacking the D3 pawn. So I think he's gonna like trade now, the queen. Now rook into knight C4 is good, isn't it? No, now it's not possible, no. Because after rook takes, queen takes, there is queen takes. That's what I talked earlier. If the rook wasn't on B4, then rook takes on C4 was possible. No. The point being is rook on B1 is in pin of D3 pawn. I think Anil Tuladar is pointing towards that. Yeah, I was talking the same thing, but right now there is rook on B4, no? Oh yeah. So if the rook was somewhere like E2, okay, rook on then E2. rook takes on C4 would have worked in the earlier variation. For example, rook takes on C4, queen takes on C4, queen takes on C4, D takes on C4, bishop takes on B1. So we just got a knight. Yeah. सुनकर अच्छा लगा हजुर समझ में नहीं आए पर सुनकर अच्छा लगा सिचुएसन भएको छ यहाँ तपाईहरुलाई नि बुझ्न गाह्रो छ भने चाहिँ Yeah, I think rap version 2 by Mission Dal. But मैले त मुभीहरु भनेको थिएँ अरूले चाहिँ टेक्स भन्छन् सो द्याट्स वाइ अब अहिलेको क्रममा चाहिँ हामीले हेर्दै गर्दाखेरि मुहानलाई एकदमै प्रेसर छ किनभने के गरौँ त जस्तो लाग्छ चाहिँ अलिकति हाम्रो सर्वसाधारणले नि बुझ्ने भाषामा थोरै भन्नुहोस् त घोडाले यस्तो खायो यस्तो अघिको मुभ चाहिँ के हो भन्दाखेरि अहिले जुन हाम्रो यो रुख छ नि यो क्विनको मासतिर रुख भन्नाले घोडा हात्ती हो आई वाज जस्ट चेकिङ है हाम्रो कमेन्टेटरको मैले नलेज चेक गरिरहेको थिएँ रुख भनेको नलेज खास चाहिँ नभएको भए त अघि फर्स्ट गेम ड्र नगर्नु पर्ने हो मैले ओके ल अब यो जुन क्विनको मासतिरको यो हात्ती छ नि यो हात्ती चाहिँ यो यतापट्टि E2 मा भएको भए चाहिँ के हुन्थ्यो त भन्दा क्विन D7 को साट्टो रुकले नाइट खान्थ्यो क्विनले खान्थ्यो पाउनले खान्थ्यो अनि बिशपले लास्टमा रुक खान्थ्यो क्या द्याट वाज रुक C4 Queen C4 I mean rook C4 Queen C4 D C4 and then bishop C1 and Muhan is down in time for the first time. Purushottam Dai is in lead of the time. TX and this TX do I know we are seeing some lines, crazy lines by Sujit. Yeah, so if Sujit lines then 800 elo. Yeah. Rook takes on B7, Queen takes on B7. And we have seen. We have Rook D1 by Muhan. Is Muhan trying to save the pawn? Why? Is that pawn worth a queen? Why saving?
No, Sujitji, the bishop on f5 and queen on d1 was just attacking the d3 pawn, no? So that's why rook d1 is the logical move here. But now you can see that his rook on b4 is misplaced, I guess. Yeah? I think Now I think bishop e6 is a very powerful move. Yeah. Bishop Now, e6. now as you can see, the bishop is very stronger than the knight on c4. Yeah, and it's Actually. very happy, not depressed. And also, guys, why it is stronger? Because white has a open white square, and our bishop is also white square. So that's why this is going bad for Mohan. Not breathing, having depression, and having a stronger comeback. Yeah. A comeback that is I saved think by that bishop everyone. is feeling very good. Yeah, I think I want that comeback. I Most people hope- dream of that comeback just like the bishop. Yeah. This bishop Yeah, comeback on this game should be in the your earlier game, I was comeback. also dreaming about that, but okay, things doesn't happen that way. Not everybody And can he have a played comeback. bishop e6, Sujit ji. We were thinking about that move, and the move has been played. has been played. Okay. तपाईहरुको सुनि त राख्नु भएको छैन. Okay, guys, how is the? Okay, now let's see. How will Mohan continue? Because he is not happy with this position. Earlier, the pieces were not happy, but right now, Mohan is not happy. Yeah, I think Mohan is not moving a lot right now. Yeah. Mohan ear is red like a tomato now. Yeah. And Purushottam Dai's ear is very chillaxed. And here, our guys are having fun. Okay, so we have 13 viewers. So And only 5 of them are responding to our live stream. Please, guys, just comment a thing. प्लिज कमेन्ट है तपाईहरुलाई के चाल्न सक्छ त तपाई भाबे के चाल्नु हुन्थ्यो त तपाईलाई मुहानको कान कतिको रातो देखिएको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ हामी यहाँ जोक्स पनि गर्छौं या सो हामी चाहिँ त्यसलाई इन्टेन्स पनि छ भित्र इन्टेन्स छ तर हाम्रो माहौल एकदम कुल ठण्डा यहाँ ठण्डा कुल अघि उता भित्र बसेर गेम खेल्न त एकदम प्रेसर फिल भएको थियो तर यहाँ बसेर कमेन्ट गर्दा त ओ माय गॉड एकदमै रमाइलो लागिरहेछ चाल पनि देखिराख्नु भएको छ मिसनजीले अघि यतिको चाल देख्नु भएको भए सिधै फाइनलमा 1 लाख रुपैयाँ खल्तीमा हाल्ने मौका थियो तर जुन गुमाइसकेको छु मैले निकै नै pawn a6 ओहो तपाईको मुभ मलाई एकदमै मन परेन किन I think it's for white. It's for white. pawn to a6 तपाईको मुभ pawn a6 गर्ने बित्तिकै म जान्छु bishop d5 अब त थ्रेड त queen s3 छ नि त सो हामी pawn किन चाल्ने तर मुहानले pawn पुश गरेको छन् मुहानले खेलेछन् सो त्यो पुश गरिराख्दा त आई थिंक निकै नै गाह्रो त्यो निकै नै गाह्रो हुन्छ बिकज यदि वाट इफ बिशप टेक्स द नाइट हैन बिशप टेक्स द नाइट त ठिकै हो तर अहिलेको क्रममा भनेको त्यो पाउन त ह्याङ्गिङ हो नि त त्यो पाउन ह्याङ्गिङ भएन त पाउन ह्याङ्गिङ गार्डन अफ जेरुसलेम जतिकै भइसकेको छ त्यो एट्याक भएको रुकले पाउन खाइदियो भने त नाइटले खान मिल्दैन किनभने हाम्रो क्वीन अन b3 इज पिन्ड अगेन आई मिन नाइट इज पिन्ड अगेन त्यही त भनिरहेको छु रुक c1 इज लोजिकल मुभ अब चालिसकेपछि लोजिकल मुभ भनेर एकदमै राम्रो कुरा गर्नुभयो तपाईले इज अ लोजिकल मुभ आई थिंक रुक c1 मा पनि रुक टेक्स a5 नै हुन्थ्यो तपाईले भन्नुभएको सही हो तर तपाईको कुरा मन परेन मलाई मिशनजीले h5 र h6 को डिफरेन्स बिर्सेर थोरै धेरै नै कुरा बिर्सिनु भयो अब रुकले कम्फर्टेबली एउटा पन कप लाग्यो yes and he took the pawn of course पनि सक्नु भयो of course he took the pawn so एकदम पचिसकेको अघिको गेम हारेर म एकदमै रोस्टिङ मोडमा छु that's why I am roasting Mr. Dipesh sir and he is also roasting me back because this is a roast battle we are having commentary roast battle and inside they are having chess battle here we are having roast battle yes and you should have comment battle in the live chat guys please go for that हाम्रो अलिकति
वी आर भेरी ओपन है हामी टक्सिसिटी पनि हामी झेल दिन्छौँ तपाईँहरूलाई हाम्रो मनपर्छ मन पर्दैन जे तपाईँलाई जे लागिरहेको छ त्यो कमेन्ट गरिदिन सक्नुहुन्छ सो हामी त्यस्तो खाइदियो वी आर नट लाइक अर एक्स हामी त्यस्तो कुरामा अफेन्ड हुँदैनौँ मोहनजीलाई निकै नै गाह्रो मोहनजीको पुरुषोत्तमजीले उठक बैठक पुरुषोत्तमजीले हारिरहेको पोजिसनलाई बाजी पलटेर अहिले एउटा पाउन्ड अफ भइसक्नु भएको छ सो भेरी बेटर अघि त्यो बिसप एकदमै अनह्याप्पी थियो अहिले ह्याप्पी पनि यति साह्रो छ कि एथलेटिक मुहानलाई नै अनह्याप्पी अब मिलिट्रीमा भर्ती भए जतिकै भइसक्यो द्याट ह्याङ्गिङ सो लेट्स सी क्वीन टु b2 ओ माय गॉड हामीले अघि नै कुरा गर्दै थियौँ नि सुपर पावरको कुरा आई थिङ्क नाउ बिशप d5 इज पोसिबल नाइट टेक्स a5 देन क्वीन h3 हो दिपेश सर एकदमै राम्रो कुरा तर बिशप d5 पछाडि किङ टु h2 इज द मोस्ट लोजिकल मुभ सो हेर्न सक्छौँ हामी के गर्नुहुन्छ त हाम्रो पुरुषोत्तम सरले सबै ह्याङ्गिङ छ सबै ह्याङ्गिङ गार्डन अफ जेरुसलम भन्दा कम देखेको छैन यहाँ सबै ह्याङ्गिङ के हुन्छ भन्दाखेरि नि अब चाहिँ अब हाम्रो वाइटको थ्रेट भनेको नाइट a5 हो नि त बट वी डोन्ट केयर इन प्ले जस्ट बिशप d5 थ्रेटनिङ अ चेकमेट अन g ओ माई गॉड एन्ड ही ब्लन्डर द रुक played b6 he played b6 is Are it you sure? I don't think so oh no and he played b6 and then did he play b6 did he play oh my god he blundered this was so unexpected what was that move bro and now he realizes it oh my god see that expression even a national champion can make a blunder yeah very comfortable so guys we are seeing future Nepal champion versus two-time Nepal champion in the final so let's see but still one game left still let's see but now but now सबै कुरा ह्याङ्गिङ थियो अब त but now gone everything is gone पुरुषोत्तम दाइले फेरि उठक बैठक गर्न दिइसक्नु भएको छ मुहानलाई now Muhan is feeling so happy तर अझै पनि but I don't understand why he played b6 man now he played bishop d5 trying to create some counter play with the so that queen should have been the move earlier without b6 but why b6 Dipesh Thai what was his psychology behind that आई थिङ्क उहाँले आफ्नो पोजिसनमा सबैभन्दा विक पाउने त्यही b7 देखिरहनु भएको थियो एउटै विकनेस अनि सबै हेर्नुभयो क्वीन b3 मर्दैन जस्तो लाग्यो होला मलाई Muhan here will turn white like snow now okay let's see yes Muhan here will turn white like a snow now snow white guys snow white if Muhan failed to see that h3 oh my god then direct heart attack oh my god yes but of course he is looking at the king side so I think you will figure out so let's see सोच्दाखेरि सोचिन्छ एउटा कुरा चालिन्छ I think he just got tunnel vision Purutai I think he was just looking at the queen side that oh yeah I guess so yeah same thing happened to Mission as well with h5 and h6 so I think g2 I think no g1 to h2 king h2 is the most logical move blunder of course let's see we could see a blunder hey guys हामीले गेममा देखेको थिएन if Muhan don't play rook b5 or king h2 then also it will be a blunder that's not blunder they are direct heart attack game finish that will be game finish of course then packing back going home pp momo oh thank you so much for the comment what is that Saran Sports I don't know I think he just commented random okay is going for the kill hey guys Muhan played rook b5 okay yeah best moves so now let's see what will he do what will Purudai do I think Muhan will take the bishop and he has an extra piece I think he will just go bishop f3 trying to create that threat again I guess Dipesh Thai what do you think about that move rook f3 rook f3 bishop f3 nice just trying to do that no because now he is a whole rook down Is Saran Sports our Saran Banjara who had been who played with Keshav sir and very fighting game nearly won
I also nearly won, but okay, at the end of the day I गेम lost. जित्न असफल भए पनि मन जित्न चाहिँ सफल हुनुभएको छ। यहाँ आफ्नो कमेन्ट्रीबाट कसको मन जित्नुहुन्छ। प्लिज गाइज कसको मन जिते मैले कमेन्ट गरिदिनु होला। ओके सुट बुटमा लाउने मान्छे एकदमै प्रेसरमा। सुट बुट चाहिँ आज फापेन, भोलि चाहिँ हाम्रो सुट बुटै लाएर आउने कम्पलसरी गरिदिन्छु म। सो दुवैजना सुट बुट लाएर त्यो यहाँ सुटमा लाउने मान्छे हामीले हार फेस गरेको देखिरहेको छ। Coming back to your point, bishop f3, rook d3. So now you cannot play queen h3. किनभने पहिला bishop f3 लाई बचाउनु पर्यो होइन। एट द एन्ड अफ द डे वी क्यान एक्सपेक्ट सम मोर। What if rook comes to d8? Okay, Rook but to why? d8. Why bishop क्या Prudai? Why? That was I think he got some nightmare. अब घडीमा पनि हामीले हेर्दा लगभग दुवैजनासँग 2 मिनट भइरहेको छ। हामी पनि हल्का इन्टेन्सिटीको साथ कमेन्ट्री गर्ने हो कि मिसनजी? Yes, of course. Bishop f3. Okay, he played bishop f3, but अब rook to d3 is the move. तर इन्जिनले rook immediately he played rook d3. Immediately सोच्ने मौका नै दिनु भएको छ। अब के हुन्छ त के हुन्छ त? I think Purushottam Dai has to be captain cool now. Yeah, just like MS Dhoni. गाइज अब एकदमै इन्टेन्स हुँदैछ। अब यो गेम जितिसकेपछि मुहान ब्ल्याकबाट परेर ड्र मात्र गरे पनि उनले एकैचोटि फाइनल खेल्न पाउँछन् हाम्रो केशव श्रेष्ठ 2 टाइम्स नेपाल च्याम्पियनसँग। केशवजीले पनि घर बसेर हेरिराख्नु भएको छ होला यदि। Shout out to Keshav sir. Yeah, shout out to Keshav sir for winning that insane G6 pawn. हेरिराख्नु भएको छ भने हामी केशव सरको कमेन्ट पनि यहाँ देख्न सक्छौँ, तर उहाँले एनालाइसिस त गर्नुहुन्छ होला। And he played bishop e4, which is such a bad move because after rook e3, where the bishop is going, Dipstai? All the way to bishop 8? Oh my god. And after that, just defend the knight on c4. I think d5 खेल्यो, d5 खेल्यो. Oh yeah. E3 and d5 just. So let's see. So Muhan is just chillaxed and bishop e4. Okay, let's see. Sorting down the diagonal. Yeah. And he played rook e3, of course. Of course, rook e3, Muhan. And now he played bishop a8. Okay. So it's going our way. Yes. h5 pawn. अहिले h5 pawn भन्दा पनि यहाँ रुकै गएको छ. So okay, let's see. Some technical issues, guys. So okay, some technical issues. यो अब हामी पनि तपाईँ यस्तो लाइभ हेर्दैछौँ, सो हल्का डिले चाहिँ हुन्छ होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ. So now, as we expected, bishop a8 त गरिसक्नु भएको छ उहाँले. So अब दिपेश दाइ के होला त यो गेम? मुहानले 100% जित्छ जस्तो लाग्छ तपाईँलाई? Will he slip this out? I don't think so. That's an extra piece he has. Extra piece मात्र होइन दाइ. He has extra rook. Yeah. Oh my god, rook is not a piece. Yeah. Rook is rook. Yeah. Yeah. Some deep words from Mission. And अघि हामीले हल्का रमाइलो कुरा भन्न बिर्सेछौँ. पुरुषोत्तम दाइले b6 चाल्दाखेरि and he sacrificed the rook for nothing. Yeah, shout out to Gautam Seth as well. Okay. But let's see, will he try to regain the rook or he will try to... Rook takes pawn on h5? Is he trying to become a Mikal Tal? Anushil Chapakai, rook takes pawn on h5. Okay, that's also a move to consider. But after rook h5, what will happen? Queen h3. Queen h3 is a devastating threat. And after that, insane. Yeah. Tara Muhan has played d5. And he has played d5. Yeah. Now the bishop is again in depression. Yeah, I think just like Ding's bishop on a8. Yeah. It is giving me nightmares, man. Yeah, of course. Yeah. Give me a match. Of course. हाम्रो बिशपको खुसी पुरुषोत्तम दाइले देख्न सक्नु भएन. उहाँलाई दुखी पार्नु भएको थियो आफैले, फेरि खुसी पार्नु भयो, ब्याक टु दुखी. द्याट्स हाउ लाइफ वर्क्स गाइज. कहिले जीवन हो घाममा छाया. सो साउट आउट टु हाउ. कुनै कुनै बेला लाइफमा एउटै पर्सन एकचोटि नराम्रो हुन्छ, फेरि राम्रो हुन्छ, फेरि नराम्रो भइदिन्छ. त्यस्तै भएको छ यो बिशपलाई. ही स्याक्रिफाइस द रुक. ब्लन्डर. यहाँ हाम्रो एकदम क्युरियस मान्छेहरू पनि सोधिराख्नु भएको छ के कस्तो भयो भन्नुहोस्.
तपाईँ पनि यस्तै क्युरियस हुनु च्याटमा मेसेज गर्दै जानु हामी तपाईँहरूको रिप्लाई दिन्छौँ रुक टेक्स पन अन H5 मैले भनेकै चाल तर अर्को चाल दिनुभयो उहाँको सोच त्यहाँ बसिसकेको सोच हाम्रो यहाँ भ्युवर्सहरू बाहिरबाट पनि हेरिराख्नु भएको छ प्लिज त्यहाँ बाहिरबाट हेर्नु सट्टा हाम्रो युट्युबमा हेरिदिनुहोस् हामीलाई फाइदा हुन्छ प्लिज सो उहाँहरू पनि हेरेर जानुभएछ आफ्टर रुक C8 नाइट C6 हेज बिन प्लेड इमिडिएटली अब मुहानले धेरै टाइम लाउँछन् जस्तो मलाई लाग्दैन नाउ द इमिडिएट थ्रेट इज नाइट टु E7 आई थिङ्क पुरुदाई विल ट्राई one last effort with rook C6 rook takes C6 and he sacrifices the rook वाट डज द इन्जिन से इन्जिन त अहिले नाचिरहेछ वाइटको लागि इन्जिन त वाट डज द इन्जिन चाहिँ इन्जिन त बुलेटको भन्दा सेतो थर्के Oh my god, and as expected, rook takes He sacrificed the rook. He sacrificed another rook to Kings, and queen takes on C6. Oh my god, this is getting insane. So this is getting insane. for guys. that threat, this is getting insane. So that is going for that. I think Mohan can just play rook E8. No rook E8. Sorry. Oh my god. Sorry. And now after F3, it's just over. Yeah. Oh my god. Will Mohan sacrifice What is happening? Will Mohan sacrifice that? That is in delay. Will Mohan sacrifice the rook? Can we see that? No. That is complete blunder after rook here. But he can just play F2 pawn, F3, So let's F2 see pawn what to will happen. F3. Yeah, F3 and just over. F3. But let's see. That's the last effort from. No, he can just go to rook and sacrifice the rook and become Mikal Tal or something. No. And he played F3. And queen E3 immediately, Why attacking not, the G3 Why pawn. not that intensity of that attacking? If I was there, I sacrifice rook. And now Purushottam Dai should resign. No, but he played queen to D6 And now, just to attack the G3 pawn. so our printer is printing automatically, guys. Yeah. Let's see. And I think king to G2. G2 or S2. Anything. Let's see what will happen. No, after F3, queen D6 has been played. Yeah, I think some. And Mohan is in the game. Mohan, how do you feel? Very happy. Mohan को फोटो खिच्दिन पाए. What does the B6 do? I would like to thank Mr. Purushottam for giving me a Purushottam Dai, what was B6? What was B6? त्यो त्यति राखेको त्यो रुक इन्टु के अरे बिसप इन्टु नाइट खाइदिनु भयो नि अनि पन्ध्र खाइसकेको Okay guys, अब म थोरै तपाईहरुलाई हामी we are taking a break. So we'll be back in the next game where Purushottam Dai is playing white and Mohan is playing back. So I'll be playing the ad. So I am also the broadcasting person right now. So guys,
एउटा ठुलो ब्लन्डर पछि हात्ती स्याक दुईवटा हात्ती स्याक सुजितजी एउटा मात्र होइन हात्तीको स्याक भइसकेपछि हामीले वी आर फेरि ब्याक अनह्याप्पी बिसप पछि पुरुषोत्तम दाईसँग हामीले छोटो छलफल गरेर हामीले उहाँलाई हौसला थोरै सकेसम्म हाम्रो तर्फबाट बढाइदियौँ मुहानको चमक आमा यो बत्ती हाम्रो यहाँ 10-12वटा बत्ती भन्दा नि मुहानको अनुहारी उज्यालो थियो होला सो अब चाहिँ के हुन्छ भन्दाखेरि नि गाइस विच ओपनिङ सो दिस इज कल्ड द जोबाबा लन्डन सिस्टम होइन द गेम स्टार्ट विथ d4 नाइट f6 नाइट c3 d5 बिसप f4 c5 e3 यो ओपनिङ लाइनै हो cd4 cd4 a6 को आइडिया भने जस्ट नाइट b5 रोक्ने हो नाइट f3 सिम्पल बिसप डेभलप गर्दैछन् सिम्पल ल ओके र आफ्टर भेरी फास्ट गेम या नाइट c6 अहिले क्लासिकल भए पनि दे आर प्लेइङ सो फास्ट बिकज ओपनिङ लाइन सबैले थाहा नै भएको हुन्छ नाइट c6 इज ट्राइङ टु एट्याक द d4 पन सो लेट्स सी के गर्नुहुन्छ जस्तो लाग्छ दिपेश दाइ द्याट्स अ टाई ब्रेकर यो गेम यदि पुरुषोत्तम सरले म्यानेज टु विन देन वी आर गोइङ फर द आर्मगेडन गाइज एकदमै इन्टेन्स हुन जान्छ आर्मगेडन चाहिँ किनभने दुईजना प्लेयरहरू फास्ट खेल्ने खाले हुनुहुन्छ होइन नर्मली ठिक छ ल फास्ट खेल्ने खाले हुन्छ र ओके नाउ पुरुषोत्तम दाइ स्टार्टेड टु थिङ्क ओके जो अब लन्डन सिस्टम पुरुषोत्तम दाइले खेलिसकेपछि मुहानलाई हल्का एडभान्टेज हुन्छ बिकज यु अल्सो प्ले जोबाबा लन्डन सो मच एन्ड Bishop e5 by Purushottam sir. I don't like this move, brother. What do you think? I think he's moving the same piece twice. Which you also saw in the previous game. But it worked for Muhan. But I guess it does not work for Purudai as much as he would love. Yes, I think e6 is a now move and Muhan has played it. Yeah, he just played e6. Okay, मैले PUBG मोबाइलको नोटिफिकेसन आइसकेको छ तर हामी चेसको स्ट्रिम गर्दैछौँ सो ओके e6 आइसकेपछि अब ब्ल्याकको प्लान भनेको एकदमै सिम्पल छ बिसप डेभलप अब यदि दाइ बिसपले यदि e7 मा आउन पायो भने ब्ल्याक इज ह्याप्पी क्या सो द्याट्स वाइ पुरुषोत्तम दाइ शुड गो फर बिसप f6 क्वीन f6 g6 एन्ड काइन्ड अफ रुइन द्याट स्ट्रक्चर एन्ड प्ले विथ द्याट स्ट्रक्चर पुरुषोत्तम दाइलाई चाहिँ अहिले एकदमै बिकज एउटा म्याच हारिसक्दाखेरि मुहान क्यान जस्ट गो फर द्याट ड्र क्या सो हि क्यान जस्ट ट्रेड एभ्रिथिङ अनि ड्रतिर पनि जान सक्नुहुन्छ बिकज I think bishop b4 is also an idea, hey guys. But I think it will be refuted by long castles. तर फर्स्ट गेम हार्ने बित्तिकै गाइज सेकेन्ड गेममा एकदमै रमाइलो गरेर खेल्न मन लाग्छ जुन मैले प्रकाश दाइसँग खेलेको थिएँ अनि आई म्यानेज टु विन इन आर्मगेडन बट द्याट वाज नट रेकर्डेड टु बी अनेस्ट रेकर्डेड त थियो तर स्ट्रिम थिएन सुजितजी यसको बारेमा के भन्नुहुन्छ त सो हाम्रोमा चाहिँ त्यो दिन बत्ती गएको कारण हामीले स्ट्रिम गर्न पाएको थिएनौँ तर हामीसँग भिडियो छ त्यो छिट्टै नै हाम्रो केम्याग चेस च्याम्पियनसिप फेसबुक पेजमा चाहिँ त्यो पोस्ट हुन्छ त्यो पेज पनि फलो गरिदिनु होला यो स्ट्रिमलाई पनि लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला अनि अफकोर्स चेस द हलको पेजमा नि आउँछ एक दिन सो our very own chess the hall. Yes. Most of the player know me by my name Chess the Hall rather than Mission the Hall. I think Bishop d3 is a bad move. d3 खेल्नु भएको छ हाम्रो पुरुषोत्तम दाइले which is very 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 bad because now knight takes on e5 and just a weak pawn. I don't see anything brother. अघि e6 नगर्दाखेरि चाहिँ knight e5 खासै ठिक थिएन किनभने white could have played e6 तर मुहानले पनि सिम्पल मुभ बिशप e7 गरेका छन् तर ठिकै छ अहिलेसम्म पोजिसन त्यस्तो नथिङ लाइक द्याट सुजितजी के छ तपाईँको धारणा यसमा मेरो धारणा चाहिँ आई थिङ्क पुरुषोत्तम दाइ सुड बी मोर फोकस्ड है तर अहिले हामीले समय हेर्दाखेरि पनि अलिकति समयले निकै ढिला पारिवारिक मान्छेलाई हल्का घर जानु ढिला भएको कारण पनि उहाँ ऱ्यान्डम चालिरहनु भएको जस्तो नि मलाई फिल गरिरहेको छु पारिवारिक मान्छेलाई पनि यो स्ट्रिमको लिङ्क दिन चाहन्छौँ र क्यासल गर्नुभएको छ हाम्रो पुरुषोत्तम दाइले ओके सो क्यासल गरिसकेपछि मुहानले पनि क्यासल गरेका छन् इटका जवाब पत्तरले दिएको जस्तो छ हाम्रो मुहानले सो अलरेडी इन द ओपनिङ
ब्ल्याक डजन्ट ह्याभ एनी प्रब्लम विच इज ब्याड फर पुरुषोत्तम दाई ब्रदर किनभने वाइटबाट पनि एडभान्टेज लिन सक्नु भएन भने अब A3 अगेन दे आर प्लेइङ क्वाइट फास्ट ओ माई गड पुरुषोत्तम दाई A3 पुरुषोत्तम दाई इज प्लेइङ भेरी फास्ट म त्यही भनिरहेको छु लाइक दे हेभ 45 मिनट्स है दिस इज द मोस्ट क्रुसियल म्याच म्यान यो गेम चाहिँ हाम्रो द बिशप ओके मोहन टुक द बिशप एन्ड ही टुक ब्याक विथ द पाउन ओके सो लेट्स सी नाउ knight d7 is the most natural move and he played it immediately of course attacking the which pawn e5 pawn so now queen g3 move so that we can play f4 also so let's see and so what will happen let's see what will he play after knight d7 so now Purushottam Dai started to think because this game is so crucial for him if he managed to win this then we are seeing Armageddon yes एन्ड आर्मागेडन च्याम्पियन चाहिँ अवश्य आर्मागेडनसम्म पुग्न सक्नु भएको छैन त्यही भएर उहाँ खालि आर्मागेडन भनिराख्नु भएको छ बिकज मैले यो यत्रो एनालाइज गर्दाखेरि उहाँको स्ट्राटेजी नै ड्र पार्ने आर्मागेडनमा ल्याउने अनि हराउने थियो तर उहाँको चाहिँ केशव दाइले फर्स्टमै उहाँलाई त्यो स्टेजसम्म पुग्ने पुल नै भत्काइदिनु भएको थियो सो उहाँ सिधै 1 लाख प्राइज पुलकोबाट सिधै कमेन्ट्री रुममा डाउन सिफ्ट हुनुभएको छ okay Purushottam Dai played rook e1 which is not good because अब now black can immediately counter play with bishop c5 किनभने अब f2 को पाउन पिन गरेर e5 पाउनलाई त्यति साह्रो धेरै प्रेसर सो इज पुरुषोत्तम सर ट्राइङ टु गो होम अर्ली let's see in the moves he wants to go hurry up early. and go and spend good night with his family I think tomorrow is Saturday holiday and as a family man he has some responsibility and he has to take care of his family but Mohan being 18 a young kid he can be reckless he can go home at 11 okay 12 also okay so Mohan is very angry right now as you can see from his game but he is relaxed so I don't know what I just said but he is angry and relaxed but seeing Mohan here I think like it's like a meter bar yeah Mohan stress level and everything is like in his ear yeah and his nose is also kind of getting red now we can say nose bleeding so I think Mohan is very much relaxed likely to make draw this one or win this one and qualify for the final. Doesn't matter draw or win he just qualifies for okay he played queen to a5 just giving up all his advantage why that move any because idea? okay what's the reason of queen a5 I don't know because the queen a5 is not doing anything in the a5 so I think his move is just push d4 and attack the c3 knight and also the pawn on e5 so I guess that's the move let me see but after queen g3 that all plan is just flopped yeah so just I think he will just play queen to g3 what do you think Mohan should not be very excited Mohan has not qualified yet for that final he has to make sure he should not repeat the mistake I did actually I was so excited when I got the knight in bishop ending but at the end of the day s6 and s5 matters I think Purushottam Dai won't make that blunder again won't give that rook again. Shout out to Paval West as well I think we can make some merch what say mission of course brother of course only 8 we declining in viewership please okay 9 thank you for that person who joined okay now queen a5 and queen h5 oh my god he's going straight for the checkmate so let's see how will Mohan respond what if Mohan blunders
Mate in one. Yeah. Then we are of course seeing the Armageddon. Of course. And Okay. then Purudai Now will it's not no. go late. Now it's Muhan turn. Will he go for the Armageddon or will he achieve this win? Let's push see, his guys. limit? Yeah. Yeah, No, he let's has see. played No. at 6 and he has played So I have. Oh, he has played G6. Okay. He saved the segment. As I talked to Muhan, he was saying that he was gonna win the first game from the white, and Purushottam Dai again gonna win from that white. So Oh. and the match will go to Armageddon. Eh? Okay. And Mohan was confident in beating So Purudai. Mohan is can go for that Armageddon, and he said that he will Oh my move God. Purushottam Sir in Now Queen Armageddon. G4. Very, very. Very, very nice plan. Yeah, but I But think let's he see. will go with much bigger prize now. Yeah. Yeah. And he played rook to c8. I think he might even give an exchange on c3. Let's see. To make the Will game you see that interesting. sacrifice? Will Exchange we? sacrifice. Can we Can see you that? the rook sacrifice? Let's see. Let's see. Let me see. Let me see. Yeah, I think Mohan plays, I think Sicilian as well. Yeah. Yeah, then it must be a pet move. Rook c3. Yeah, anybody who plays Mobile Legend, they're also Sicilian. So here in Sicilian means another is an Yeah. opening. Yeah. And Sicilians means you respond c5 to e4. Oh my god, Purudai is just going all in for the attack with h4. Burning his bridges actually. I think now we can play rook c3. Let's see. Sorry, is giving I think chance Let's to a see. youngster to carry his legacy. And to be honest, I'm really surprised because they are not thinking. 46 minutes and 48 Yeah, minutes. I think they wanna go home fast. Yeah. Seeing It's already late. It's already 8 p.m. That's why our viewers is also decreasing. Yes, please guys, you can watch the stream while eating Yeah. your food, eh? Yeah, of course. आजकल सबैजनालाई मोबाइल नहेरिकन भात रुच्दैन सो हाम्रो स्ट्रिम हेर्दै मिठो गफ गाफ सुन्दै हेरिदिनु होला प्लिज हम दाल भात तरकारीसँग हाम्रो गफ सुनेर सरकारी जागिर खानु होला Some lame jokes. या And जोक I पनि am हान्नुपर्छ getting call. किनभने I'm तपाईहरुले very कल busy. Don't call me right now. I can't pick that call. Please watch this stream to see how much busy I am. हामी जोक पनि हान्दैछौँ किनभने मुभ्स अब रुक c3 bc3 क्वीन c3 नाइट टेक c5 थ्रेड भन्न थाल्यो भने तपाईहरुले बुझ्नुहुन्न त्यही भएर वी आर जस्ट ट्राइङ टु गिभ यु गाइज सम So I have to manage some broadcasting thing also. So let's see some ad, right, guys? What happened? Yeah, and I think you can visit us tomorrow in person to watch the finals at Hotel Mona Lisa. And it's going to be a great final. We are improving day by day. And for a lot of innovations, I think we hope to see you tomorrow. Yeah, of course. We'll see you tomorrow. But I will not be there because I'm already out. If I manage to draw the last game, guys, then of course in Armageddon I'm very good, but I managed to lose that game. I don't know why. Let's see. Yeah, because H5 and H6 guys, there is a difference. There is a difference, of course. Yeah, and we hope that you will learn from the mistakes that we did, and hopefully mission will learn from this. अहिले हामीले यहाँ उठक बैठक पनि निकै नै कम देखेका छौँ दुईजना आफ्नो कुर्सी छोड्दै छोडेका छैनन् टाइम पनि धेरै युज गरेका छैन किन होला साँच्चीकै हतार भएको हो त घर जानलाई तर यो त स्ट्र्याटेजी हुन सक्छ किनभने मैले पनि प्रकाश दाइसँग सेकेन्ड गेम एकदम छिटो छिटो खेलेको थिएँ र आई म्यानेज टु विन हिम साइकोलोजिकली I think if you think a lot, I think that also makes things worse sometimes. Overthinking, guys. Look Anyway, at that clock, DPS style. Look at 45 minutes on the clock and you just are pushing your things. Yeah, and we called it, guys. And Muhan sacrificed his rook. Rook takes on c3, b takes on c3. Now will we see queen takes on c3?
Muhan sacrificed the rook. And that was the good move actually. I think that's brilliant, guys. Yeah, that will be brilliant. Let's see chess.com review at some point. Yeah. Okay, we will. Engine says black is better. Of course, black is kind of better. So we are hearing Oh my our God. own commentary. And Yeah, and our voice seemed to be very bad. And thank you guys for Yeah. tolerating. Engine says black is better. yeah, of course, black is slightly better, not that much better, but kind of better. Yeah. Again, Again, Chia Puzzle Golf. चिया पसल गफका साथीभाइहरूले मलाई सम्झिरहनु भएको छ मलाई सम्झिनुको सट्टा मेरो स्ट्रिम जोइन गरेर यहीँ हामी चिया पसलका गफहरू यहीँ गर्न सक्छौँ इन्जिन सेज ब्ल्याक शिशिर दङ्गालजीले भनिराख्नु भएको छ ब्ल्याक इज बेटर मुहान उठ्न खोजेको छन् तर पुरुषोत्तम दाइले फेरि बस भनेका छन् नो चान्स आई एम लेट फर माई फ्यामिली टाइम Yeah. सो प्लिज Please. प्ले फास्ट I think he's going all in, Purushottam Dai, and seeing that is also a sad part. Yeah. Is Purushottam Dai being like demotivated from that loss early because he was No, I think managing that position तर एक्कासी ब्लन्डर गर्दाखेरि त्यो धक्का लाग्छ नि त नो आई थिङ्क के हुन्छ भन्दाखेरि चाहिँ अब छिटो छिटो खेल्दाखेरि अहिले मुहान हल्का प्रेसरमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तर मुहान इज अल्सो अ फास्ट प्लेयर सो हि जस्ट बाइटिङ हिज नेल्स सो लेट्स सी वाट इज मोहनजी 1 लाख रुपियाँको म के किन्नु त आइफोन किनौँ कि म थाइल्यान्ड पो जाउँ कि सोचिरहनु भएको जस्तो मैले आमामा उहाँको सोच 18 वर्ष मात्र पुगेको छु भर्खर नागरिकता होइन भर्खर पासपोर्ट बनाइसकेँ भर्खर पासपोर्ट बनाइरहेको बेला के उहाँ थाइल्यान्ड जानु होला त रुपियाँ गड्डीको सपना देखिरहनु भएको छ त लेट्स सी फेरि उहाँ जानु भइसक्नु उहाँ बाहिर जान सक्नुहुन्छ एक लट हावा खाएर दिमाग फ्रेस बनाएर फेरि ब्रिलियन्ट मुभ अन द बोर्ड क्यान यु सी द्याट एनदर सेक्रिफाइस लेट्स सी फेरि हाम्रो चिया गफको कल आइसकेको छ सम्झिने मान्छेहरू वी ह्याभ 14 भ्युअर्स चिया गफको साथीहरू सबै यतै जोइन भइसक्नु भएको जस्तो मलाई लागिरहेछ सरी प्लिज अझै कल गरे हुनुहुन्छ तर म उठाउन सक्नु हटाओ सुजितको रेकमेन्डमा हामी उहाँलाई हटाउन सक्दैनौँ किनभने उहाँ बिना हाम्रो कमेन्ट्री नै एकदम फिका फिका लाग्न चाहन्छ उहाँ कमेन्ट्री मात्रै न उहाँले यो लगभग पुरै यसको इन्जिन KMAG चेस च्याम्पियनसिप 2025 को इन्जिनै जस्तो भन्दा नि फरक पर्दैन इन्जिन ब्याकबोन सबै थोक भन्न मिल्छ हटाइ भने चल्दैन अहिले मैले गएर ब्रोडकास्ट पनि गर्नुपर्छ एड पनि देखाउनु पर्छ कमेन्ट पनि गर्नुपर्छ सो इट्स जस्ट फन है गाइस हामी यतिखेर रमाइलो गरिरहेको वी हेभ अ गुड टिम एन्ड गुड टिमले गर्दा नि यो सबै पोसिबल भएको सो आई वान्ट टु थ्याङ्क टु अल आवर स्पोन्सर्स एन्ड थ्याङ्क यू टु इच एन्ड एभ्री वान हु इज वाचिङ दिस स्ट्रिम ब्याक अन द गेम मुहान गेममा ब्याक भइसकेको छ मुहानको एकचोटि फेरि ब्याक गरेर हेर्नु मुहानको सोच र ओके सो दाइले क्विन टु F4 गरिसक्नु भएको छ यो मुभ गरिराख्दाखेरि मुहान गहिरो सोचाइमा छन् जस्तो लागिरहेछ मलाई के दाइ बिशप टेक्स अन A3 पोसिबल छ त इज इट पोसिबल टु टेक द बिशप इज इट पोसिबल इट इज पोसिबल बट वुड द्याट गिभ यु द्याट एडभान्टेज भन्ने कुरा पोसिबल त लाइक एभ्री मुभ इज पोसिबल आई थिङ्क नाउ जस्ट अ डिफेन्सिभ आइडिया एज वेल रुक C8 इज पोसिबल नाउ रुक C8 इज पोसिबल या फर हुम फर ब्ल्याक so that bishop on F8 covers H6 as well in the future. Interesting move. And it also frees the king on F8. पछि भाग्नु पर्यो भने पनि हामी F8 मा भाग्नु पर्छ. But I think rook takes on A3 is also a move to consider here. Bishop takes A3. Why not collect a free penny? Yeah. Seeing these structures. Okay, Muhan is into the deep thought. We have never seen his hand on his head, but for the first time, we got his hand in his head. Concentrating. So will this be intense? Muhan sacrificed the rook. Concentrating all that power into thought. Muhan अझै पनि त्यो लाख रुपैयाँले बहनी हुँदैन. तर मुहानले अहिले सोचे जस्तो देखिन्छ तर के मुहानले गेम सोचिरहेको छन् कि 1 लाख सोचिरहेको छन् त त्यो अहिले मुहानलाई थाहा छ मुहान
लाख रुपियाँ अहिले सोचिहाल्नु पर्ने जरुरत छैन। अझै तपाईँको बिचमा केशव सर बाधा हुनुहुन्छ, यो एउटा पुरुषोत्तम सरलाई हराउने पनि बाधा छ, तर यसमा हराउनै पर्ने पनि जरुरत छैन। जस्ट गो फर द्याट ड्र। या बट तर सोच वाइ नट सोचौँ त 1 लाखको बारेमा, किन नसोचौँ त? किनभने हि इज सो क्लोज, हि अलरेडी म्यानेज टु विन दिस गेम। तर यो अलमोस्ट भन्ने कुरा एकदम पेनफुल हुन्छ। अलमोस्टमा गएर भने जस्ट लाइक H5 and H6 guys. अलमोस्ट Yeah, द्याट almost. अलमोस्ट थिङ मेक्स द डिफरेन्स इन लाइफ है गाइस। त्यो अलमोस्टमा अड्किनु भएन। लाइक यु हेभ टु What hurts more than a breakup? This hurts more than a breakup. H5 and H6. H6 hurts more than breakup. Yeah. If you don't know what we are saying, you can just go back and watch our Mission Dahal versus Keshav Shrestha. No, it's what Keshav Shrestha versus Mission Dahal actually. I was Why? black. Okay, you were black. Yeah. Okay, we are not racist actually. We are talking about the chess piece. Yeah. And by the way, you are white. Yeah. In real life. Yes. So, के हुन्छ त अब? Who is taking their time? Okay, Muhan is taking his time so much. त अझै पनि घडीमा छ। So much भन्ने कुरै छैन. He is 45 मिनेटको गेममा 44 minute and already 19 moves. 19 मुभ चलिसकेको छ। This is very rare in classical chess. Yeah. So is this guy is playing bullet? Yes. Or they are just practicing for the Armageddon? That might be, that might be Missanji. But I don't think it will go to Armageddon. No. One will go for Look, kill. if Purushottam Dai managed to solve this problem, then he just exchange up, no? Yeah. Then anything could happen. But black does not have clear weaknesses, na? And now he played knight to c5. Okay, Muhan played knight to c5, but I don't like this move at all. Injin also don't like that move. That's why I tell you, I don't like this move. I saw the engine. Okay. Now I think queen b4 is the move. Yeah, Because engine suggesting it because it repairs the structure of Yeah. the pawn white. But I think he will keep the queens. yeah, Keep the queens, I think. so that he can attack king side at any moment. Yeah. Yeah. But right now, knight x3 is also the threat, no? So he's so obsessed with that c2 pawn. Who? Muhan. That's why he Oh. went for that knight. I don't think so. Yeah. So, but now what after queen to b4, Mr. Dipesh sir? I think we will trade and trade on d3. Trade and at the end bishop takes on b4. But yeah. So that's also no. nice If move. he goes for that trade, then two rooks become more powerful. Rook a b1. Bad Oh move, my bad move. That God. would be, I think, Indian says a bad move. I think now he will take He's that giving bishop. another pawn. He's taking that bishop, and that he's taking that pawn, and he can take 2 pawns. This is not going intense. I think we should not open any files. We I- can just play Are you b5. seeing that Purushottam sir is fumbling? He's fumbling his position. He's not giving that Sudhir sir, what you say was the family thing. yeah family thing. I think he is in a so hurry. Yeah, hurry makes bad Yeah. curry, guys. Please. Yeah, Yes. so. यदि उहाँ अब यहाँबाट हारेर चाँडै जानुभयो भने त्यो मुड त अवश्य नै नराम्रो नै हुन्छ। सो आई थिङ्क एउटा टक्करको म्याच दिएर लाइक लस विथ एन प्राइडफुल गेम चाहिँ वुड बी बेटर जस्तो लाग्छ मेरो ओपिनियनमा। बट ओपिनियन भन्ने त दिइराखिन्छ लिइराखिन्छ। सो वी क्यान सी सम मेबी पुरुषोत्तम सर हेज सम ब्रिलियन्ट moves on his mind that we are not seeing on the board. But any move, I don't think so. It will. Like Mikhail Tal, I am very much big fan. No, like Mikhail Tal, actually, Muhan sacrificed. Yeah. Rook takes on c3. That was some insane. Good sacrifice from our Purushottam sir. sir. Okay. Okay. I was telling you about that mission, sir. He is Muhan very- take the bishop and Now, which pawn to take? pawn took. Which pawn? I think Play b5. v5. D5? Okay, b5. I would have preferred if he kept the knight and played b5. But see, sir, if a3 and d3 is hanging Yeah. anyway, so why not just defend our pawn on b7? B7 pawn. The pawn on that which rook is attacking.
Okay, so let's see. maybe I think rook can come. So to I that. think B. I think I think I think what I think I don't know. Sorry, h7 or what 7? Sorry. That's b7. Yes, you can come to b7 and protect our cute little Pawn. pawn. Yeah. 1 pound. पाउरोटी भन्ने सुनेको थिएँ मैले तर यहाँ आएर पाउन्ड भनेको हाम्रो चेस पिस पनि हुँदो रहेछ मैले एउटा स्टुडेन्टलाई दिस इज कल्ड पाउन्ड भनेको तर स्टुडेन्टले बाउन्ड भनिदिएको थियो द्याट वाज रियली फनी जोक ओके हामीले चेस जोक्स पनि दिइरहेको छौँ कमेन्टमा अघि हामीले चेस जोक्स भन्नु भन्ने सुन्नुभयो होला प्लिज रेट दिस जोक आउट अफ 1 because that was very racist joke. Okay. दिपेश आचार्यजी हटाओ सुजितको पछि कुनै कमेन्ट आएको छैन यो कमेन्टले मलाई एकदम मन पोलिरहेको छ मिसन हामी सुजितजीलाई हटाउने काम चाहिँ दिपेश आचार्य होइन दिपेश गिरीले भनेपछि मात्र गर्छौँ हजुर दिपेश गिरी भनेको हाम्रो आर्बिटर सर के सोच्नुहुन्छ तपाईँ यति बेला मुहानले जुन अहिले सोच्दैछ आई थिङ्क मुहान कुड ह्याभ जस्ट मुहानले आफ्नो पोजिसनलाई क्लोज राखिरहन सक्थ्यो होला ताकि उसको पिसेसहरूको एक्टिभिटीले उसलाई अझ हेल्प गर्थ्यो आई थिङ्क नाउ पुरुदा हेज अ लिटल बिट अफ चान्स अफ ओपनिङ द पोजिसन अप हि इज ट्राइङ टु ओपन एन्ड आई थिङ्क हि माइट सक्सिड एट समथिङ बट हिज पन्स आर भेरी विक बट from the moment we can see, I think Muhan is just trying to take the a3 pawn with the bishop. Okay, but he played b5. Okay. Yeah. So he defended the pawn, of course. And now Engine suggests d4. Why not keep that pawn secure? But women's psychology, I think you will not give a 2-pass pawn. Hatawa Sujit go into 2. Sujit again. Very devastating comment. Please, our panel remove this person. Please block. Okay, we have Sujit sir haters, but it doesn't matter. Yeah, when you are on the going up on the higher run, then there are a lot of hater. Yes. I need a new hater because haters old doesn't voters matter. Are my fan now. Okay, now great. And we have 15 people joining us right now. 14 people. 14 people, yes. Just that's Deepesh short talk that people don't like his voice and left. Disappointing moment for Deepesh sir. Yeah, please tell that it's not true. Chat, please support. I need some help. And also, Muhan is drinking the Maipe water. Yes. Maipe water very expensive. Yeah. Like so guys, as you can see, Maipe water boosts the mind. Yes. Because Muhan is drinking a lot of water and his position is also very much better. But rook to e3, guys. What do you think about this move? Probably threatening h5. h5. Oh my God, he is going all in for the king. h5. Oh my God, now king is going to open. Let's see. Will Muhan be able to hold his king right away? Yeah, just like that I said. Game does not end when queen is taken. Game ends when queen falls. So he has to protect his king. He can sacrifice everything. Yes. He can sacrifice rook. Yeah. He can sacrifice his biggest piece, queen. Of course. But pawn can turn into a new queen. Yeah, of course. There can be 8 new queens. So like you like, guys, you can have 8 queens. So don't get stuck into one queen. If you can manage, then you can have 8 queens. Yeah, of course. But you have to manage so carefully. Yes. Because if you have 8 queens in the board and opponent has only 1 queen, then you have to be careful. Anything can happen, like stalemate. Okay. In life also. That would be very troublesome movement. You have to be very cautious of your moves. Yeah. One bad move, then everything disoriented. So managing more than 1 queen is very hard. No. 2-3 queen is very comfortable. You can go for that other king.
Okay, guys. Black h5 is the move. Black h5 is the move. Okay, he's suggesting h5 for black. Okay, Yeah, interesting move. With black. G4. But after h5, what do you think, Dipesh Bhai? ढोका नक गरिदियो सर. बटरफ्लाई किक दिएर घरपेटी हाल्ने. Okay. So guys, so after rook to e3, के हुन सक्छ त possibly the move. So he got some kind of problems. So let's see, we will figure this out. तिनजेलको लागि एकैछिन wait a minute है त guys, I will be back. And we have some technical error, but okay, we managed to figure that out. And okay, Mohan played queen c2, and then after that rook b1 happened. So okay guys, Purushottam Dai is just so हेर्न सक्छौँ कि हामी still he is in a bad position, but he is just bringing all his piece to the king side so that he can attack. So let's see. And Purushottam Dai is not taking so much time, because only thing he can expect to get from this position is just a king side attack. Yeah. So let's see. Will he go for h5 now? But now it's Mohan turn. So okay, he's thinking. Okay, let's see. Let's see what will happen. Okay, he played h5, guys. Okay, he's going all in. So let's see. He's going all in for the kingside attack. He doesn't care about the queen d2 move. So will we see a checkmate coming soon? But now bishop c5 is very strong move. But now bishop c5 is very strong move. Let's see. Let's see if he can figure out the bishop c5 move. Let's see if Mohan. Guys, he is going all the way for the king. So let's see. No. Will Mohan? How Mohan will tackle this pressure? Like s5 is played, and now bishop c5 is such a good move, because after bishop c5 the rook is in pin, and if the rook moves the queen will fall. Yeah. Will he play bishop c5? I think Mohan will find it. Bishop c5? Yeah. Of course he'll play, I guess.
घटेको थियो भ्युअर्स पनि सामाक्सिनी घटेको छ कि सुजित नै चाहिएको हो त यो स्ट्रिममा सुजित दाइ आउने बित्तिकै 5 जना भ्युअर्स भइसकेको छ which is so good for us. लेपमिसी हामी पोजिसन वाइज क्याल्कुलेट गर्दा धेरै सेक्रिफाइसहरू भइसकेको जस्तो फिल भइरहेको छ तर सेक्रिफाइस चाहिँ एउटा मात्र भएको थियो रुक इन्टु C3 ओके छ त दुईटा नाइट अन द बोर्ड दुईटा रुक अन द बोर्ड छ सो ओके अब मुहानले बिशप C5 गरेपछि स्ट्रङ त अफ कोर्स मुहान इज स्ट्रङ्गर इन दिस पोजिसन बट इन फिजिकल एपियरेन्स आई थिंक पुरुषोत्तम दाइ इज स्ट्रङ्गर But this is okay. Chess is a mental game. Chess is a mental game. I don't think so. Nepal's audience will just sleep around 8:30. So I think all guys are right now. I think all guys are busy with their partner because Valentine week is coming. So I think they are just planning something intense. No, to give their partner something, no? Yeah. That's why. No. Okay, I think they are busy chatting with their partner, no, Sujitji, because Valentine week is coming, and now chess, it's very hard for chess lovers. Like, you don't give me times, I think something like that move can happen, that brilliancy can happen. So please make a brilliant move and come back to stream. Yeah. Please make a brilliant move like, oh no, my net got damage. Yeah. Something like And that. just come and watch this stream where 18-year-old Mohan is facing 2075 national champion and showing his dominance. तपाईँ 18 वर्षमा के गरिराख्नु भएको थियो मिशनजी हजुर तपाईँ 18 वर्षमा के गरिरहनु भएको थियो म चाहिँ 18 वर्षको हुँदाखेरि चेसै खेलिरहेको थिएँ यो लेभलमा खेल्नु भएको थियो यो लेभलमा खेल्नु भएको थियो त यो लेभलसम्म चाहिँ पुगिएको थिएन किनभने त्यतिखेर यति धेरै स्ट्रिमिङ हुँदैन थियो तर खेल्न चाहिँ खेलि नै रहेको थियो यस्तै गेम के कसो दिपेश दाइ Sure. Yeah. When I was 18 that was 2 years back so it was like 2023 or 22 so I was just chilling my life because I was in 12 and I was preparing for board exams. See, an 18-year prodigy is aiming for that 1 lakh rupees. Yeah. But at the end of the day, it's all about 1 lakh. Yeah. Taking that 1 lakh and buying that iPhone. Oh my God. I think Mohan is feeling the pressure now. Oh my God. Mohan is going for the Armageddon. I guess. Because G5 is not the move to play here. I think now Rook can. हटाओ सुजितको into 3. Into 3 भनिसक्नु भएको छ. Thank you so much for lovely comment. Thank you. And 10 जना आइसक्नु भएको छ. हाम्रो पुकार सुन्नु भयो जस्तो छ. उहाँहरूले एकदमै ब्रिलियन्ट मुभ पारेर भएको थियो ल फेरि 5 जना तपाईले 10 जना भन्ने बित्तिकै 5 जना आइपुग्नु भएको थियो सो ब्याड भेरी ब्याड र यहाँ हाम्रो एकदमै राम्रो फोटो निकाल्न सक्नु भएको छ मुहान फेरि उठ्दै भनेपछि इज फिलिङ द प्रेसर एन्ड ही इज पिकिङ अप द माई पे Yeah, the energy booster. Yeah, of course. So, please guys and listen. के हुन्छ त? Can he go to? Listen. So okay, where were we? Rook goes no, to the queen is hanging. No. Where is hanging? Queen is just hanging. Queen hanging? Queen is hanging. The queen can just take the queen. It's an analysis mode, right guys? It's an analysis. If I had did that, then I would have straight gone to home. Yeah. Okay. Just like Yeah. this one. Yeah. My blunder was not like that. I played till Last move, last breath. I don't know which move. Viewers on the channel. के छ सुजित दाइ? सब ठीक छ मेरो भाइ. Okay. This is some raggy para. So 11 जना. Okay, he played queen to z4. Yeah. Very interesting. Actually, Now that's I was think the natural he's move. trending F4. No, he's trending F4. Okay, start. So, So,
प्लिज सो भरे राति के डिनर गर्नुहुन्छ त सुजित दी तपाईँ? आज चाहिँ सिन्स माई मम इज फास्टिङ आज घरमा सादा खाना नै बन्छ। सकेसम्म अर्गनाइजिङ टिमले चाहिँ मलाई बाहिर खाना मिलाइदियो त म मासु भात नै खान चाहन्छु। ओके, तपाईँलाई के को मासु चाहिँ सबैभन्दा मिठो लाग्छ त? एनिवेज आजकल म विशाल गौतमको धेरै भ्लग हेरेर मठ यु नो द्याट मठ खरी इज अलिकति फेभरेट भइसक्यो। सो मैले चाहिँ आज सेकेन्ड गेम एकदम नराम्रो तरिकाले हारेको कारण आज चाहिँ म भात खाने मुडमा चाहिँ छुइनँ। यदि म मिसनजीको ड्याड भएको भए आज खानामा पेटिरहेको पुरा भेट्नुहुन्थ्यो। Okay, so we have 14 viewers. Good. We are just having fun है guys. आज चाहिँ हामी लेट नाइट स्ट्रिम भएको कारण चाहिँ हामी एकदम चिल गरिरहेको छौँ है। खासै हाम्रो कुराहरू चाहिँ सिरियस लिन। सुजितलाई खाजा पार्टी पर्यो सुजित रे। ल सुजितलाई खाजा पार्टी पर्यो सुजित रे। सो ओके, एट द एन्ड अफ द डे हामीसँग 15 वटा भ्युवर छन्। एट द एन्ड अफ द डे इट्स नाइट भन्थ्यो त्यस्तै। एट द एन्ड अफ द डे इट्स नाइट भन्थ्यो त्यस्तै यो पोजिसनमा कुनै नाइटै छैन। त्यही भने नाइट स्याक्रिफाइस। एन्ड ही प्लेड एट 6 which is not the move. Setting the bar high up भने जस्तो भइसकेको छ। ब्ल्याकले which is no. If FO then just bishop e3. Black is setting an example. What are you thinking, Mr. Dipesh sir? Please. This is very. First rook d1, then rook d1. Oh my God. Talk slowly. प्यारो प्यारो हो पर्यो होइन राम्रै पढम प्यारो। ए सुजितलाई खाजा पार्टी प्यारो अरे क्या। एनी प्लेड g4 I mean d4. Oh, stopping bishop c5 idea. Okay guys, logical move, logical. But now isn't bishop no it's not possible. Okay, I think now rook c8 running. Yeah, running away. We don't have that capacity right now. Okay, we have 16 viewers and now we are just 2 viewers less from Muhan age. Yes, please. Please Muhan को एज सम्म बनाइदिनु। पुराएर मुहानलाई सपोर्ट गरिदिनु होला। पुरुषोत्तम दाइको एज जति पुराएर पुरुषोत्तम दाइलाई सपोर्ट गरिदिनु होला। We need above 30. Yeah, please. पुरुषोत्तम दाइलाई सपोर्ट गर्नको लागि चाहिँ हामीलाई 30 जना भ्युअर चाहिएको छ। 17 जना, only 1 viewers away from Muhan age ल। एउटा त मै खोलेर जोइन गर्दिनु क्या हो। इभ्यालुएसन बार चाहिँ हामीले मात्र देख्न सक्छौँ। त्यो चाहिँ लाइभ तपाईँ चाहिँ डिजिटिकीको अफिसमा आउनुभयो भने तपाईँले 4-5 वटा स्क्रिनमा इभ्यालुएसन बार देख्न सक्नुहुन्छ सन्दीपजी। तर कुरा चाहिँ के छ भन्दा यो लाइभ स्ट्रिम चाहिँ ठ्याक्क प्लेयर्सको बोर्ड अगाडि पनि चलिरहेको छ साउन्ड बन्द गरेर। द्याट्स वाइ हामीले इभ्यालुएसन बार चाहिँ अलिकति राख्न मिल्दैन। एन्ड ही टच द क्विन एन्ड गोज क्विन टु a2. ओ माई गॉड, ओन्ली 31 मिनेट अझै बाँकी छ कि यो गेम राति 12 बजीसम्म त हुन सक्दैन। हुन सक्छ सुजित दाजु। 17 जना प्लेज द f4 मुहानजीको सपोर्टको लागि इमिडिएटली प्लेज f4. Yeah, Purushottam Dai is going for the Armageddon now. I guess so. Yeah. Now guys, things are getting interesting. Things could have been interesting if I have managed to draw the last game, but okay, never mind. प्लिज एकदम इन्टेन्स मुहानको मुहारको हाँसै उडाइदिने साल चल्नु भएको छ यहाँ पुरुषोत्तम सरले। एकदम मुस्कान श्रेष्ठले मुहान भनेर आइसक्नु भएको छ। त्यो किङको नजिक ए त्यो लड्दै पड्दै हामीसँग मुहानको सपोर्टर मुहानको दिदी आइसक्नु भएको छ। हेलो दिदी, नमस्ते हजुरलाई। मुस्कान श्रेष्ठजीले मुहानलाई एउटा ट्रोफी सहित दिनुभएको छ, तर अभाग्यवश हाम्रोमा क्यास प्राइज मात्रै छ, ट्रोफी छैन। सो प्लिज इमोजी चाहिँ हाम्रो क्यास युज गरिदिनु होला। धन्यवाद। फाइनली 18 भ्युअर भइसकेको छ हाम्रो। सपोर्ट आइसकेको छ। अब के पुरुषोत्तम दाइले सपोर्ट आउला त? +30 आउनु पर्यो। सायद मेरो भ्युअरमा 20 भएको भए मैले नि सपोर्ट पाउँथे होला, तर खेर केही छैन। 2 थियो, जेको भ्यालु थिएन। द्याट वाज अ भेरी लो भ्युअरशिप गेम। Yeah, and that's why h5 and h6 makes the difference. That's why guys, audience ले नहेरेर सायद मैले h5 फिगर आउट नगरेको होला। निकै नै गाह्रो छ, तर 30 मिनेट सोच्दिन पनि सक्नुहुन्छ। फाइनली वी हेभ 15 अगेन। मुस्कान श्रेष्ठजी हाँसिसक्नु भएको छ हिही गरेर। धेरै नहाँस्नुहोस्, अहिले हाँसिहाल्नुपर्ने अवस्था छैन। मुहानजीले जितिसकेपछि तपाईँ घर गएर दाजुभाइ भाइ दिदी भाइ मजाले हाँस्न सक्नुहुन्छ, प्लान बनाउन सक्नुहुन्छ। सो लेट्स सी 3 जना घटिसकेका छन्। मुहानले इनड्राइभ गर्नु पर्दैन, किनभने म पनि मुहानकै घर छेउमा बस्छु। म उसलाई पिकअप गरेर लिएर जान्छु सरर।
सो के आज मुहान खुसी म दुखी भएर जान्छु कि हामी दुईजना दुखी भएर जान्छौँ हुनसक्छ मिसनजी तपाईँले आफ्नो सँगै जान कहिले सकिन्छ भाइ म्याच भाइ त अहिले एकदमै खेल्दैछन् उहाँ अहिले सुन्न सक्नु भएको छैन राति पर्न सक्छ भाइलाई अलिकति भाइको खाना हर्केसमा राख्दिन पनि सक्नुहुन्छ चिसो हुन सक्छ भाइ एकदम अहिले कान रातो रातो तातो तातो भएको छन् त्यही भएर उनलाई खाना पनि तातै चाहिन्छ भए पनि 19 भ्युअर्स पुरुषोत्तम दाइको सपोर्टर आउँदैछन् ल दाइको प्लिज देश विदेश कता कताबाट हाम्रो कता सबैजनाले सपोर्ट गर्नु पर्यो एकदम उहाँ गोइङ फर द्याट किल है एन्ड मुहान played A5 oh my god this is so bad डाइरेक्टरलाई ल्याउनु पर्यो कमेन्टरीमा डाइरेक्टरले त डाइरेक्टरी गर्ने हो कमेन्टरी हैन डाइरेक्टर साहब अहिले एकदमै बिजी हुनुहुन्छ ल ठिक छ राम्रोसँग ल्याऊ तिम्रो जिममा भयो है त ओके दिदी जिममा त मेरो भइसक्यो तर यहाँ इन्जिनले +3 देखाइसक्यो सो यु माइट गेट हैन यहाँनेर अब आफ्टर F5 इन्सेन हुन्छ किनभने सुजितजी F5 गर्ने बित्तिकै भन्दै थिए गरिसक्नु भएको छ उहाँले अब हेर्न सक्नुहुन्छ द्याट किङ अन G8 इज नट रियली ह्याप्पी very unhappy king unhappy person unhappy yeah other piece unhappy as we can see his nose is also getting red now very tough oh my god for Muhan his ear is turning ear ki ear bhancha his ear is okay his ear is turning red like a tomato ripened tomato can be green also that ripened tomato is red you know of course Sujitji of course only yes very pressure king is feeling that pressure Muhan as a king himself also but surprisingly Purushottam Dai didn't even use his time 4 minutes only 4 minutes on the clock they can just sit there for 40 minutes and we just have to talk random very hard for chess player as a classical format we just have to keep talking and they just can play one move and sit silently for 40 minutes that's a very hard talent so we have to pull up some jokes you know to keep the viewership alive and as you can see that just like jokes like at 6 just like at 6 and our viewership is 13 why not consistent Nepal is not consistent enough. He took the pawn. Oh my god. Now after E6 I guess just black structure is ruined. Net is not netting guys. But you can see here in your little phone. Yes, that's not little phone, very expensive phone. This phone expensive than okay, you took with the queen of course. Okay. So let's see what will happen. So guys, are we seeing the Armageddon now? I think so. So what's that? Prepare for Armageddon. Okay. No. Who do you think will win the Armageddon? We will get rock paper scissors in live, right? Yeah, rock paper scissors and I think was that rook sacrifice really brilliant? Which one? Rook takes on C3. Yeah, that was a brilliant move. But after that, Muhan didn't convert it. So there is one quote I want to share. So that goes: make the right decision or make the decision right. Huh? It's very interesting. And he played king to h8. I don't like this move. Oh my god. What? Queen g5, king h8. What just happened? What is happening and we cannot process. I don't know. I think the system is just gone. System shows us that the queen took on g5 and king h8 and again queen f5. But okay, that was not the thing happened. I guess Muhan played king h8, just king h8, yeah. So we see king h8 on the board, guys. Yes, king h8. What? That king is now feeling extreme pressure. I think now that and your battery is also feeling extreme pressure actually. Okay, my battery is like nearly dead. Yeah. So let's see what will happen. So Muhan is down to 28 minutes and okay, Muhan is again standing up. Muhan is now standing now. He is standing with pressure. Not with, yeah.
because that king is very much pressured and like they are coming to that G file. Yeah. That if the rook comes to that G file, then I think that will add more pressure. We have some problem in the system. So after queen f5, king h8 has been played, guys. Okay, there is a pawn on g5. We got 20 viewers. Oh my we got god. 20 viewers, please. And Commentators are so much fun to both watch and listen. Oh, thank you so much. We got only one positive comment till now. Thank you, means a lot. I think I am taking this screenshot and that framing on my wall. Yeah. Oh. Okay. Thank you so much. यहाँ हामीले एउटा फेक अकाउन्ट स्पट गरिसकेका छौँ. Okay. But we have 19 viewers, which is 1 year more than Muhan. Yes. So will 1 lakh take 1 year more to get to Muhan? Let me check. Seeing the position, Muhan is feeling the pressure. And rook to f1, guys. And we got another commentator. Yasir Khambu. Difference between h6 and h7. Yeah. Yasir Khambu. We have the man in our house. The man and the myth himself. Yasir Khambu has arrived at the location for the commentary. Someone is saying that a difference between h6 and h5, I mean h7. To correct you, that's not h6 and h7. That was h6 and h5. If I had played h5, then that was a draw. Oh my god, that's bad luck. One move away from his dreams. His dreams was taken by h5 and h6. My dream was just play the Armageddon. Yes. But at the end of the day, it's night. Very. Congratulations, very successful. We have 21 viewers. Oh my god. Cross the 20 mark, guys. Yes. Please, guys, अझै share, subscribe गरिदिनु होला. अब हाम्रो Till then, we will drink our Maipe water. Maipe, हरेक डे माइपेको पानी खाऊ. Thank you, Maipe. फेरि 20 जना कन्सिस्टेन्टली मेन्टेन गर्नु है गाइज. बरु कमेन्ट गर्नु पर्दैन, लाइभ चलाएर राख्दिएर तपाईँ भात खानु, गर्लफ्रेन्डसँग फोन गर्नुस्, हामीलाई मतलब भएन. तर कन्सिस्टेन्टली 20 भ्युअर चाहिँ हामीलाई चाहियो. जसरी भए पनि अझै 40 मिनेट अन द क्लक गाइज. वी हेभ टु सर्भाइभ दिस सिचुएसन. कमेन्टेटरलाई पनि गाह्रो छ. I don't think so, Sudhitji. We have to survive till then because now the white is pressuring so much black. So let me give you some quote. The word that does not end at last is because is a conjunction. What do you mean? So, what was that? Is Kante here? Kante, bring some more people. Please share, subscribe गरिदिनु होला. Yes. And ask other people to join this commentary. यस्तो चेसमा पनि हामी यतिको मनोरञ्जन गर्न सक्छौँ भनेर देखाइदिनु होला हाम्रो साथीभाइहरूलाई. चेस यति इन्टेन्स, भित्र एकदम इन्टेन्स, बाहिर एकदम रमाइलो. प्लिज यासिर दाइ तपाईँ पनि लाइभ हेरिदिनु होला. So, okay, we have a move. We have queen b2. Sudhitji, queen b2 do? Queen b2 move मलाई पनि मन परेन. Oh, attacks the d4 pawn, I guess. He is going for d4 pawn? Yeah, he is trying to take that d4 pawn, I guess. So I think we are just seeing the Armageddon, I guess. No? That Armageddon is coming. That Armageddon is marching. Okay, he played queen to d3. Okay, defending just defending that. Again calling. Please, guys, you don't need to call me. You can just talk with me on this stream. हामी 18 जना छौँ. ओके 20 जना भइसकेको छौँ. हामीले माइपेको एड्स पनि देखिसकेको छौँ. 10% क्यासब्याक रहेको छ. अहिले माइपे डाउनलोड गर्नु होला. 20 जना सबैजनाले टिम 11 को एप पनि डाउनलोड गर्नु होला. माइपे पनि डाउनलोड गर्नु होला. यसरी साथ सपोर्ट गरिदिनु होला. सो वी क्यान मेक दिस केम्याग चेस च्याम्पियनसिपको सिजन 2 अझै ग्रान्ड, अझै खतरा. And Muhan played b4 actually. And we have another myth legend on the house. मोना लिसा दिदी आइसक्नु भएको छ. फर्स्ट एभर वुमन नेपाली चेस च्याम्पियन आइसक्नु भइसकेको छ. यहाँ हाम्रो मञ्चलाई एकदम शानदार बनाइसक्नु भएको छ.
इको रुक चाहिँ F3 मा आइसकेको छ हाम्रो इको रुक F3 मा आएर F7 लाई प्रेसर अझै पनि जुन मैले गर्न सकेको थिइनँ ल्याग भइरहेको छ ओके सो अब सुजित जी मुहानको बी पाउन स्ट्रङ हुन्छ कि पुरुषोत्तम दाइको एफ को रुक तपाईले भन्नुभएको मैले एक्चुअली रिड गर्न सकिनँ फेरि प्लिज त्यो पास पाउन स्ट्रङ्गर हुन्छ कि रुक स्ट्रङ्गर हुन्छ त अब let me see pass pawn can convert into queen त्यो चाहिँ नबिर्स्यौँ हामीले तर यहाँ क्वीन भन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो किङ छ यहाँ आई थिङ्क पोटेन्सियल थ्रेटन चेकमेट पनि आउन सक्ने छ पुरुषोत्तमजीले थोरै किङ चाहिँ एकदमै यहाँनिर एकदमै आई क्यान अलरेडी सी मुभ्स लाइक रुक टेक्स F7 अनि क्वीन G6 चेक आफ्टर किङ G8 कि कसो त्यस्तो मुभहरू पनि एकदम यहाँनिर इन्ट्रेस्टिङ आउन खोजेको छ त्यस्तो मुभ चाहिँ अलिकति बिस्तारी भनिदिनु होला किनभने हाम्रो भ्युअर्सले अलिक बुझ्न नसक्ला अब यहाँनिर F7 बचाउन लागि फोर्स किङ G8 त जानै पर्यो नि आई क्यान अलरेडी सी मुभ लाइक रुक टेक्स द पाउन रुकले पाउन अनि क्वीन G6 बाट चेक अब रुकले चेकेपछि त क्वीन टु E8 चेक कम अन पुरुषोत्तम दाइ यु आर च्याम्पियन पुरुषोत्तम दाइ इज सेटिङ हिज कमब्याक है गाइस हामीले कमब्याक देखिरहेको प्रपर देखिन्छ कमब्याक है उहाँको किङ टु G7 ओ माय गॉड +10 व्हाट हैज मोहन जस्ट प्लेड चेक बाहर त एकदमै बौलाइसकेको छ किन हामीलाई पनि थाहा छैन because rook can take that pawn and No, check, no, no. then again take then queen then again queen can come here again now check. it's simple now is but engine is suggesting king h1 first so that queen d4 is not a check and the bar is +17 guys bar is almost full yeah bar is just bar is almost full guys for the white and we are seeing that Armageddon so we are listening on Amsterdam so यसपछि हामीलाई लिरिक्स आउँदैन यति हो हामीलाई so let's see who is going for the finals will it be Mohan Nursing Shrestha or will it be Purushottam Cholagai I think Purushottam 21st champion of and the bar is draw काफी छ फाइनल पुग्न भने पुरुषोत्तम दाइले जित दर्ता गर्छ so what if he sacrificed the queen that will put down like let me check I can check I create some great moves yeah look oh Sujit what a move up +17 to -12 that's 29 for you brother so it was just a practice I would not yeah move it back Sujit okay so I think you should look some creative moves yes we are seeing rook takes f7 now no these pawns are very much strong that e-file pawn are very much strong in later game I am sensing that Purushottam Dai has enough time to think but after rook f7 queen g6 taking the rook also and also the bishop is also hanging yes everything is hanging guys so now I think there is nothing to do why not directly rook f7 then this is working okay +5 is also good no +5 is better somehow I think you'll just go for this line yeah check king to okay hit the e6 e6 simple his idea is just if it yeah takes, then just he's making it simple yeah because anything is winning no yeah Mohan has blundered his pieces है मोहनले कहाँ मिस्टेक गरेको Mohan is playing really good till rook takes on c3 यहाँ साथीहरु rook takes on c3 was also good very hard again situation the bar is up oh f6 f6 देख्न पाइएको छ यहाँनेरि
No. Maybe it's time for queen to move. Yeah. Queen check. अब Yeah. queen takes an h6. अब त so we are going for the Armageddon, of course, now. Take here and just h6. Push h6 and just over, I guess. Yeah. Rook f7 is forced. Takes and bishop. Oh, nothing now. Now nothing. Now okay, we are seeing the Armageddon. Armageddon को मजा कहाँ अरूमा छ र सो आर्मागेडनमा चाहिँ Armageddon वाइट हामीले उता गएर कमेन्ट्री खानुपर्ने हुन्छ. वाइट बोर्ड टेक्स किनभने we don't need the external board. ल ओके. White gets 5 minutes, black gets 4 minutes. Okay. So now अब के हुन्छ? So black को queen जतिको useless मैले अहिले के पनि देखिरहेको छैन. Very useless piece. Is down to 25 minutes. त्यो वास्तवमै सुजितले भनेको थियो त्यो बेकामे बसिरहेको छ डाँडामा बसेर पुरा रिल्याक्स गरेर आफ्नो किङलाई त्यहाँ उत्पात मचिरहेको बेलामा डाँडामा बसेर हेरिरहेको छ डाँडामा बसेर I think he can take that pawn and give a check अनि भित्रभित्र अलिकति आएर थोरै सपोर्ट दिन सक्छ कि भन्ने मैले फिल गरिरहेको छु. त्यो क्विनलाई एक्सनमा ल्याउन चाहिँ जरुरत छ. नभए चाहिँ अब आई थिङ्क द्याट pawn इज गन बी पुस्ड है. Now he is thinking. त्यो pawn पुश गर भन्दा क्वीन टेक्स एन्ड d4 गरेर के हुन्छ कि क्वीन d3 या अफ कोर्स मूव. अब क्वीन d3 गर्ने बित्तिकै फेरि अघिसम्म त प्लस 17 देख्न सक्थ्यौँ हामी तर अहिले भनेको त्यो अघिकोमा हो थियो. अब किनभने ब्ल्याक अहिले काइन्ड अफ ब्यालेन्स छ किनभने f6 छ. f6 भइसक्दाखेरि केही त्यहाँनिर त्यस्तो रुक f6 तुरुन्तै एट्याक गर्दै छ किन ओ माय गॉड किङ d7 अगेन ब्याड but h6 check just opening that file के कसो एकदम h6 check किङले खादैन अफ कोर्स जहाँसम्म मलाई लाग्छ किङ विल गो टु h8 किङले खायो भने त सिद्धिहाल्यो oh त्यो my god h6 we can of see course he is 2075 national h6 माथि गएपछि I think we can push that pawn अझै so guys queen को सपोर्टमा let's see हैन त One has blundered है उसले आफ्नो पोजिसनहरु सबै ब्लन्डर गरेर one was just better in the middle game but then he could not tackle the pressure in the king side I guess. rook f2 is also a move just trying to trap the queen. त्यो पनि देखिन्छ त है. No, but after queen a3 queen c3 is not really tapped actually. rook f5 कस्तो हुन्छ अहिलेको लागि? Rook f5. Rook f5 is also interesting. Rook f5 very interesting idea actually. So let's see what will happen. So of course it is going for the Armageddon. So draw कति जना एक्साइटेड हुनुहुन्छ आर्मागेडनको लागि? The most excited person is me of course. When because it was my turn. Because it was his speciality but he could not go to that. Yeah. He could not Which is use so his sad. speciality. I was At least close. I was one move close actually. Yes. h6 and h5. But okay. One move. Chess is like that, bro. One move can decide the whole board. So अहिले पनि यहाँ अझै best move छ. So what could be the best move? Yeah, he played the move. Rook 3 after just attacking the queen. Now queen a3 and now queen g6 because now the queen cannot take it. Yeah. And if the queen c3, queen g6. Now if queen d4 is not possible because now it's not the check. Yeah. अघि चेक हुन्थ्यो तर रुकले त डायगोनल पनि ब्लक गरिसकेको छ. अब आई थिंक मोहन should resign. Of course. Yeah. There is यो अलिक डिस्परेट नै देखिन्छ अहिलेको लागि चाहिँ हैन. व्हाइटको डोमिनेन्स आई थिंक द च्याम्पियन वाला थिङ छ नि. व्हाट मेड पुरुषोत्तम दाइ च्याम्पियन आई थिंक he played it over here. Okay, Mohan is here and he resigned.
Queen C7 भन्दै Rook C3 सो गेम आर्मागेडनमा भएर हाम्रो कलर चुजको लागि रक पेपर सिजर गर्न गइरहनु भएको छ प्लेयरहरू सो प्लिज रक ओके ल ल ओके पुरुषोत्तम दाइ गट द चान्स टु चुज द कलर है छान्ने हो ओके एउटा छान्नु पर्यो ल ओके ही गट ब्ल्याक ल सो आर्मागेडन रुल अनुसार हाम्रो पुरुषोत्तम दाईले कालो छान्नु भएको छ कालोले चाहिँ ड्र गरे पुग्ने छ यो गेम भने वाइटले चाहिँ जित्नै पर्ने हुन्छ यो गेममा जबकि वाइटलाई चाहिँ 5 मिनट हुन्छ भने ब्ल्याकलाई 4 मिनट हुन्छ सो दिस इज द आर्मागेडन द पेस हेज ब्रट अ क्लक ओभर हियर I think we can start our game now. So okay, game has already started. E4 D5, the Scandinavian. Side of boss भन्दै सबलाई भ्यू चाहियो मलाई. So okay, Queen A5, the same variation. Bishop C4, E6. एकदम छिटो खेल्दै हुन्छ प्लेयरहरूले क्यासल नाइट C6 ल ओके मुहान इज थिङ्किङ ल हि प्लेज बिशप B5 उहाँले नाइटलाई हल्का प्रेसर दिएको छन् गेम के हुन्छ के नभने पनि टाइममा पनि लस हुन्छ सो ओके बिशप टु D6 अहिलेसम्म एकदमै इक्वली छ जस्तो लागिरहेछ मलाई पोजिसन सो यसले गर्दाखेरि चाहिँ सो ओके अब के हुन्छ हाम्रो त फाइनलिस्ट चाहिँ हामीले पत्ता लगाउँछौँ यो म्याच सकिसकेपछि इन 5 मिनट्स अराउन्ड 10 मिनट्स चाहिँ हाम्रो फाइनलिस्ट चाहिँ को हो भन्ने चाहिँ हामीले जस्ट नाइट E5 मा भनेको को हो भन्ने पाउने छौँ सो ओके हिट टुक विथ द बिशप हिट टुक विथ द पन अब नाइट कहाँ जान्छ त पुरुषोत्तम हल्का E5 को पाउनले नाइट एफसीलाई थ्रेट दिइरहेछ नाइट D7 बिशप टेक C6 बी टेक C6 स्ट्रक्चर बिगार्न सफल भइसकेका छन् हाम्रो मुहान सो ओके मुहान प्लेड क्वीन E2 ओके मुहान अझै पनि 1 मिनट्स जति टाइममा अपेछन् सो ओके के होला त
Queen takes e5. Oh my god. He blundered a pawn. Oh my god. Queen takes an e5 e5 त मैले पनि एक्सपेक्ट गरेको थिइनँ भन्न देखेको थिइनँ भनौँ. Queen takes an e5. के होला त अब? Will Muhan exchange the queen? अब पुरुषोत्तम दाई, he just need a draw and he is already a pawn up. So okay. Now Muhan is in pressure. के लाग्छ त तपाईलाई दाइ? Okay, he played queen to c4. टाइम एडभान्टेज सबै सकिसकेको छ. अब जे हुन्छ पोजिसनमै गर्नुपर्ने हुन्छ अनि त्यो पोजिसनमा खासै केही देखिरहेको छैन. Go for castle. ल क्यासल गरिसक्दाखेरि अब मुहानले बिशप f4 अट्याकिङ द क्वीन. सो ओके क्वीन कहाँ जाउँ भनेर भन्नु तर क्वीन जाने ठाउँ f6. ओके क्वीन गोज टु c5. के को सपोर्टमा हो त्यो क्वीन c5 मा? Obviously knight on d7. So okay he extends the queens. Okay he got a pawn back. Okay fine. He got the pawn. And time advantage पनि 30 seconds. Rook to c8. Attacking the bishop. Oh. के होला त दाइ? Who will win this? बोर्डै आधा देखिरहेछ यार म. I'm sorry दर्शक. ल हामी अहिले बोर्ड हेर्दै नै कमेन्ट्री गरिरहेछौँ बाहिरबाट. Okay, bishop to d6 attacking the rook and also the knight. Oh my god. Is this a blunder? So he just lost the power. Knight to a6. Oh my god, he took the rook. Okay, take with the king. But okay, c2 पनि गएको छ. तर एक्सचेन्ज डाउन भनेर यो नट द्याट क्लियर किनभने टाइम फ्याक्टर एकदम म्याटर गर्छ. एन्ड एज यु क्यान सी मुहान इज अप इन द क्लक. Okay, a3. Both players are playing really fast. But now Purushottam Dai had to play really fast. b4 attacking the knight. So knight possibly knight to b3. Okay, attacking the rook. के हुन्छ अब? Muhan is already exchange up है त. So we will see Muhan versus Keshav sir in the finals. But he is taking his time. Oh my god, he's already down to 2 minutes 20 seconds. Okay, he is in pressure. What to do? Okay, the rook cannot go to b1. Rook has to go to d1, I guess. Yeah? d1 back move देखिरहेछ नि. Okay, rook a2. Okay, that was also a move you missed. Okay, king to e7. Now the time is Muhan is down in the clock. And oh my he's god. Not significantly up in the position. Yeah, okay, knight to d5 attacking the rook. If an exchange with pawn and it's still tricky. If Purushottam Dai managed to win this game, then it will be insane comeback. Okay, knight to e4. It didn't say adjust, but it doesn't matter. Okay, what he played, I don't know. We are discovering. Okay, knight to c5. His knight got a very good outpost. So let's see what will happen. He's also taking his time. Rook to d5. Rook goes to d5. So things is not going good for Muhan actually. He's low on time also. I think black is better, guys. This position is just equally so, होइन? I think black can hold actually. सम्भावना छ. Because he is on 1 minute and 40 seconds and Muhan is already down to 1 minute 20 seconds. समस्या के भइरहेछ भन्दाखेरि डी फाइलमा रुक आउन पाइरहेछ हैन. Okay, he attacks the pawn on a3. I think a4 is the move here. But he missed the pawn again. King to s2. हैन मतलब एन्डमा a7 ह्याङ्गिङ छ. Oh, okay then. h5. So Purushottam Dai is playing on the time and Muhan is down to 1 minute. Okay, let's see now. थाहा नहुने दर्शकहरूको लागि रुक भर्सेस बिशप चाहिँ लास्टमा त्यति मात्रै बाँकी भयो भने ड्र हुन्छ. Draw is good for Puru Dai. ड्र हुनु भनेको पुरुषोत्तम दाइले जित्नु हो किनभने आर्मागेडन हो कि होइन? Yes, of course. So okay, he got a postpone. And he plays knight
A6. Mon is down to 46 seconds. And rook b6 is the move, I guess, here. Just attacking the... But he plays what this? Bishop e4, f3. Okay. He managed to bring back his bishop and he's down to 30, 37, 36, 35, 34, 33. Okay, he played, he give a check and one pair of rook got exchanged. Now knight c5 check, king there, and again the bishop is also getting exchanged. Now it's knight versus rook with one extra pawn. I mean with one pass pawn for Mohan. But time is... No pass pawn? Pass pawn, B pawn. Okay, I'm sorry. Okay, he got another pawn. Oh my god, he is in 15 seconds. Okay. Now pieces will start to fall. Okay. Now Purushottam Dai managed to draw this game, of course. He will possibly win also. Yeah. Now the pawn cannot... Oh my god. 4 seconds, 3 seconds, 2 seconds, 1 second. Oh my god. Oh, insane. Nice win. Nice comeback. Nice comeback, Dazu. Nice comeback. Okay, congratulations. That was nice. Kasto लाग्यो दाइ तपाईलाई गेम? How was the game? I don't know. I have to analyze. भिड्नु हुनेछ. I wish all the best for both of them, and I hope everyone who is joining us on the live, following us, उहाँहरूले हामीलाई join गर्नुहुन्छ, follow गर्नुहुन्छ. Thank you everybody for loving our competition. It's championship going on. It cannot survive without you guys. Please. Mona Lisa. Also, you can join us on live. Thank you everybody. See you tomorrow.